Hello everyone. Namaskar. Welcome to my YouTube channel Spread the Knowledge. Today I have taken very interesting topic, that is how to make journal entries for various transactions. धेरै स्टुडेन्ट्सहरुको लागि म्याक्सिमम स्टुडेन्ट्सहरुको लागि चाहिँ यो अत्यन्तै गाह्रो सब्जेक्ट म्याटरको रूपमा रहेको पाइन्छ र किन यो यस्तो हुन्छ त भन्दाखेरि स्टुडेन्ट्सहरुले चाहिँ बेसिक कन्सेप्ट्सहरु राम्रोसँग नबुझेको कारणले गर्दा यो गाह्रो हुन जान्छ र हुन त यो 9 10 मा पनि 9 क्लासमा पनि राखिएको पाइन्छ 8 क्लासबाट अकाउन्ट पढ्दाखेरि त्यो लेभलमा पनि अकाउन्ट राखिएको हुन्छ जर्नल इन्ट्रीज राखिएको हुन्छ तर त्यो लेभलका स्टुडेन्ट्सलाई कन्सेप्चुअली भन्दा पनि रटाउने हिसाबले पढाएको पाइन्छ र वास्तविकता नबुझिकन स्टुडेन्ट्सहरु बिस्तारै पास मार्क्स ल्याउँदै माथि जाने हुनाले पछिल्लो समयमा पनि उनीहरुको ह्याबिट चाहिँ त्यही नै भएको हुन्छ र हामीलाई कन्सेप्ट नभइकन कुनै पनि सेक्टरमा अगाडि बढ्न गाह्रो पर्ने हुनाले चाहिँ अकाउन्टको बेस भनेकै जर्नल इन्ट्रीज हो र जर्नल इन्ट्रीज जान्नको लागि अकाउन्टका केही फन्डामेन्टल एस्पेक्ट्सहरुलाई हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ र त्यो एस्पेक्ट्सहरु तपाईहरुले बुझ्नु भएको खण्डमा तपाईहरुले जस्तोसुकै प्रकारको जर्नल इन्ट्रीज पनि गर्नुहुन्छ र अकाउन्टमा रहेका कुनै पनि च्याप्टरहरु सजिलो हुन आउँछन् जस्तै रेक्टिफिकेसन अफ एरर्स हामीलाई गाह्रो लाग्छ किन भन्दाखेरि हामीले जर्नल बुझेकै हुँदैनौं अनि कसरी भयो भन्ने कुरा हामीलाई छुटाउन धेरै गाह्रो हुन्छ सिंगल इन्ट्री सिस्टम पढ्दाखेरि पनि हामीलाई गाह्रो भइराखेको हुन्छ रिजर्भ प्रोभिजन्स पढ्दा पनि गाह्रो भइराखेको हुन्छ भने सम्पूर्ण कुराहरु चाहिँ त्यही बेसमा घुमेको हुन्छ र त्यो बेस राम्रोसँग नजानेको हुनाले चाहिँ हामीलाई चाहिँ जर्नल इन्ट्रीज बनाउन देखि लिएर अकाउन्टको कुनै पनि च्याप्टर गाह्रो भइरहेको हुन्छ आजको टपिकमा त्यही भएर मैले चाहिँ डिटेलमा 1 बाइ 1 रुल्स अफ डेबिट एन्ड क्रेडिट चाहिँ पढाउने विचार गरेको छु त्यसको लागि मैले यहाँ ट्युटोरियल्स तयार गरेको छु सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुले सुरुदेखि अन्त्यसम्म चाहिँ भिडियो राम्रोसँग हेर्नुभयो र एकदम सही तरिकाले हेर्नुभयो सिरियसली हेर्नुभयो भने तपाईहरुमा भएको कन्फ्युजन पक्कै हट्नेछ भन्ने कुरामा म विश्वस्त छु र त्यसको लागि हामीले केही अकाउन्टका फन्डामेन्टल कुराहरुलाई बुझ्नुपर्ने हुन्छ र ती फन्डामेन्टल कुराहरु भनेका चाहिँ 5 वटा कुराहरु छन् एउटा हाम्रो एसेट्स रहेको छ अर्को क्यापिटल लायबिलिटीज एक्सपेन्सेस लसेस इन्कम रेभिन्यू अथवा प्रॉफिट यो 5 वटा फन्डामेन्टल वरिपरि नै हाम्रो अकाउन्ट सम्पूर्ण अकाउन्ट्सहरु घुमिरहेको हुन्छ हामी भोलि कुनै पनि कम्पनीमा अकाउन्टेन्ट भएर जान्छौं हामी अडिटर भएर जान्छौं हामी सीए पढ्छौं जुनसुकै लेभलको अकाउन्टिङ कोर्सहरु गर्छौं हामी त्यो गर्नको लागि पनि यो यदि बेसिक कुराहरु हामीलाई राम्रोसँग आएको हुनुपर्छ र यदि हामीलाई यो बेसिक कुराहरुको बारेमा राम्रोसँग कन्सेप्चुअली नलेज छ भने चाहिँ हामीले जर्नल इन्ट्रीज यहाँ राम्रोसँग गर्न सक्छौं र यसलाई चाहिँ मैले आवश्यकता अनुसार चाहिँ जुन जहाँ आवश्यकता पर्छ त्यहाँ चाहिँ जर्नल इन्ट्रीजका केही ट्रान्ज्याक्सनहरु मैले राखेको छु र त्यहाँनिर मैले एक्सप्लेन बुझाउने प्रयास गर्ने छु र एसेट्सको डिटेल्स क्यापिटलको डिटेल लायबिलिटीज एक्सपेन्सेस लसेस इन्कम रेभिन्यू प्रॉफिटलाई कसरी चिन्ने यसको डिटेल्स बुझ्नको लागि यहाँहरुले यसको मेरो प्रिभियस भिडियोजहरु हेर्दिनु होला एसेट्सको बारेमा क्यापिटल लायबिलिटीज एक्सपेन्सेस लसेस इन्कम रेभिन्यू प्रॉफिटको बारेमा जुन भिडियोहरु मैले अपलोड गरेको छु त्यो भिडियोहरु राम्रोसँग हेर्नु भयो भने यहाँनिर अझै सजिलो हुन आउँछ अहिले चाहिँ मैले ट्रान्ज्याक्सन सँग रिलेटेड रहेर र जुन ठाउँमा जुन कुराको आवश्यकता हुन्छ त्यसलाई एक्सप्लेन गर्ने हिसाबले यहाँनिर आजको क्लास लिने छु र यहाँनिर रुल्स अफ डेबिट एन्ड क्रेडिट हामीले दुई तरिकाबाट गर्न सक्थ्यौं हामीले पढे अनुसार एउटा टाइप्स अफ अकाउन्ट्स अन्तर्गत पनि हुन्छ टाइप्स अफ अकाउन्ट्स अन्तर्गत पर्सनल रियल नोमिनल अकाउन्ट भने नेचर अफ अकाउन्ट्स भनेको चाहिँ एसेट्स क्यापिटल लायबिलिटीज एक्सपेन्सेस लसेस इन्कम रेभिन्यू प्रॉफिट यो 5 वटा कुराहरुको आधारमा पनि हामी डेबिट एन्ड क्रेडिट गर्न सक्छौं र आजको क्लास चाहिँ जनरली चाहिँ यो मोडर्न कन्सेप्ट्स अथवा चाहिँ रुल्स अफ डेबिट एन्ड क्रेडिट अन द बेसिस अफ नेचर अफ अकाउन्ट्स सँग रिलेटेड रहेको छ नेचर अफ अकाउन्ट्स भनेको यहाँ तल दिएका 5 किसिमका प्रकृति त्यसका नेचर त्यसको टाइप्स अकाउन्ट्सको नेचर कस्तो किसिमको हुन्छ त भन्दाखेरि एसेट्स भित्र पनि धेरै अकाउन्ट्सहरु हुन्छ क्यापिटल भित्र पनि अकाउन्ट्सहरु धेरै त हुँदैन यसमा क्यापिटल भनेको क्यापिटल र यससँग रिलेटेड अरु अकाउन्ट्स पनि आउँछन् लायबिलिटीज अन्तर्गत पनि धेरै अकाउन्ट्सहरु आउँछ एक्सपेन्सेस लसेस अन्तर्गत पनि धेरै अकाउन्ट्सहरु हुन्छ र इन्कम रेभिन्यू प्रॉफिट अन्तर्गत पनि धेरै अकाउन्ट्सहरु हुन्छ र यस भित्र के अकाउन्ट्स हुन्छ भन्नेको डिटेल्स बुझ्नको लागि चाहिँ प्रिभियस भिडियो हेर्दिनु होला र अहिले हामी आजको विषयवस्तुमा प्रवेश गर्छौं डेबिट एन्ड क्रेडिट कुनै पनि ट्रान्ज्याक्सन कुनै पनि अर्गनाइजेसनमा ट्रान्ज्याक्सन भइसकेपछि
त्यो ट्रान्जेक्सनलाई हामीले डे बुकमा रेकर्ड गर्नुपर्छ, जसलाई हामी जर्नल भनेर भन्छौँ। र त्यो जर्नल बनाउनको लागि हामीले रुल्स अफ डेबिट एन्ड क्रेडिट बुझेको हुनुपर्छ र त्यसको कन्सेप्ट बुझेको हुनुपर्छ। र साधारणतया टाइप्स अफ अकाउन्ट्स, पर्सनल, रियल, नोमिनल अकाउन्ट्स नबुझिकनै पनि, हुन त ती सबै तीनवटा अकाउन्ट्सहरू यही पाँचैवटा अकाउन्टभित्र पर्छ इन्डिरेक्टली भन्ने कुरा चाहिँ त्यही नै हो। र त्यो नपढिकन पनि हामीले यो रुल्सबाट पनि सजिलैसँग बुझ्न सक्छौँ। र यसले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो नम्बर 1 एसेट्स चाहिँ इन्क्रिज भयो भने, इन्क्रिज र डिक्रिज कलम देख्न सक्नुहुन्छ। एसेट्सहरू इन्क्रिज भयो भने भनेपछि एसेट्स भनेको एक्जाममा एसेट्स त आउने त होइन, एसेट्सभित्र पनि धेरै अकाउन्ट्सहरू हुन सक्छन्। त्यो अकाउन्ट्सहरू के हुन् भन्ने कुरा हामीले बुझेको हुनु पर्यो। अहिले त्यसको बारेमा छलफल गरिँदैछ। र एसेट्स इन्क्रिज भयो भने के हुने भयो त? डेबिट हुने भयो। एसेट्स डिक्रिज हुने भयो, क्रेडिट हुने भयो। मतलब व्हेन एसेट्स आर इन्क्रिज दे शुड बी डेबिटेड एन्ड व्हेन एसेट्स आर डिक्रिज दे शुड बी क्रेडिटेड। इन्डिभिजुअल अकाउन्ट शुड बी डेबिटेड एन्ड इन्डिभिजुअल अकाउन्ट शुड बी क्रेडिटेड। जस्तै चाहिँ फर्निचर, ल्यान्ड एन्ड बिल्डिङ, मसिनरिज, इक्विपमेन्ट्स जस्ता कुराहरू चाहिँ एसेट्स अन्तर्गत आउने भए त्यो बढ्दाखेरि डेबिट र घट्दाखेरि क्रेडिट हुन्छ। यहाँनिर चाहिँ हाम्रो बेसिक कन्सेप्ट्स रुल्सको मात्र चर्चा गरेको छ, त्यसभित्र के पर्छ भन्ने कुराहरूको चाहिँ यहाँ चर्चा गरेको छैन। क्यापिटल बढ्यो भने के हुने भयो? क्रेडिट हुने भयो। र क्यापिटल डिक्रिज हुँदा के हुने भयो? डेबिट हुने भयो। भनेपछि हरेक अकाउन्टको आफ्नै रुल हुन्छ, सबै ठाउँमा एउटै रुल युज हुँदैन। कुनै ठाउँमा इन्क्रिज हुँदा डेबिट भइरहेको हामी देख्न सक्छौँ भने कुनै कुरा इन्क्रिज हुँदा क्रेडिट भइरहेको देख्न सक्छौँ। यो चाहिँ हामीले याद गर्नु पर्यो। कुनै पनि न्युमेरिकल गर्नको लागि, जर्नल गर्नको लागि यो चाहिँ याद हुनु पर्यो। त्यस्तै गरी थर्ड नम्बर रहेको छ लायबिलिटिज बढ्दाखेरि के हुने भयो? क्रेडिट हुने भयो र घट्दाखेरि डेबिट हुने भयो। त्यस्तै गरी एक्सपेन्सेस र लसेसहरू बढ्दाखेरि जब यो इन्क्रिज हुन्छ त्यो बेलामा त्यो अकाउन्टहरूलाई हामी डेबिट गर्छौँ र एक्सपेन्सेस र लसेसहरू जब घट्छ त्यो अकाउन्टहरूलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। त्यस्तै गरी नम्बर 5 इन्कम्स, रेभिन्यू, प्रफिट। लगभग यिनीहरूको मिनिङ उस्तै हो। रेभिन्यू भनेको चाहिँ सेल्स, कस्ट प्लस प्रफिट हुन्छ भने इन्कम्स र प्रफिट भनेको चाहिँ प्रफिट हुन्छ, यसमा कस्ट जोडेको हुँदैन, फरक त्यति हो। इन्कम्स, रेभिन्यू, प्रफिट बढ्दाखेरि नै हामी के गर्छौँ? क्रेडिट गर्छौँ भने घट्दाखेरि हामी के गर्छौँ? डेबिट गर्छौँ। घट्दाखेरि चाहिँ हामी यसलाई डेबिट गर्छौँ। भनेपछि यो रुल्सलाई हामीले याद गर्नु पर्यो। भनेपछि अब एसेट्सभित्र के कुराहरू पर्छ? एसेट्सका ट्रान्जेक्सन कस्ता हुन्छन्? एसेट्स भनेको के हो? क्यापिटल, लायबिलिटिज, एक्सपेन्सेस, लसेस, इन्कम, रेभिन्यू, प्रफिट भनेको के हो? कसरी चिन्ने भन्ने बारेमा यहाँ ट्रान्जेक्सनहरू मैले लिएको छु। ट्रान्जेक्सनहरूमा जे जस्तो नेचर अकाउन्ट्सहरू आउँछ त्योसँग रिलेटेड रहेर म एक्सप्लेन गर्नेछु। र यो सबै नेचर अफ अकाउन्ट्सको डिटेलमा, एकदम डिटेलमा बुझ्नको लागि चाहिँ यो नेचर अफ अकाउन्ट्सको चाहिँ बेसिक कन्सेप्ट्सको भिडियो चाहिँ हेर्नु होला। अहिलेलाई हामी हाम्रो आजको क्लास स्टार्ट गर्छौँ र आजको क्लास अलिकति लेन्दी पनि हुनसक्छ र यदि धेरै नै लेन्दी भयो भने यसलाई पार्ट 1 पार्ट 2 गरेर हामी चाहिँ युट्युबमा हेर्न सक्छौँ भने, यदि चाहिँ यो ठिकै को लेन्थ भएमा चाहिँ पार्ट 1 मै यो समावेश हुनेछ र यसपछि अन्य कुराहरू आजको क्लासमा कभर नभएका कुराहरू पार्ट 2 पार्ट 3 पार्ट 4 गर्दै यहाँहरूले हेर्न सक्नुहुनेछ। र सबै भिडियोहरूलाई एकदम राम्रोसँग हेर्नुभयो भने मलाई आशा छ तपाईँहरूमा भएको सम्पूर्ण कन्फ्युजनहरू चाहिँ हटेर जानेछ। र आज चाहिँ एसेट्स एन्ड गुड्स पर्चेज्ड एन्ड सेल्स क्यास एन्ड क्रेडिट भनेको छ। अर्थात् आजको विषयवस्तुमा चाहिँ यहाँ जर्नल इन्ट्रिज प्रायः चाहिँ, हुन त यहाँ लायबिलिटीको कुरा पनि आउला, तर धेरै जसो चाहिँ एसेट्सहरू र गुड्स इज अ काइन्ड अफ एसेट अल्सो। गुड्स कम्स अन्डर द एसेट्स है। एसेट्सभित्रै गुड्स आउँछ र सामान हामीले बेच्ने सामानलाई हामी करेन्ट एसेट्स भनेर भन्छौँ। तर हामीले गुड्स किन्नु र बेच्नुलाई चाहिँ पर्चेस र सेल्ससँग रिलेटेड रहेर यहाँनिर हेर्छौँ भने एसेट भनेको चाहिँ यहाँ फिक्स्ड टाइपका एसेट्सहरूको बारेमा जेनरली चर्चा गरिनेछ। त्यो भनेको के हो, कसरी डेबिट र क्रेडिट भयो भन्ने बारेमा हामी छलफल गर्छौँ। र आज कन्डिसनमा के छलफल हामी गर्छौँ भन्दा एसेट्स र गुड्स पर्चेस गरेको र सेल गरेको, क्यासमा गरेको र क्रेडिटमा गरेको विषयवस्तुमा आधारित रहेर हामी चाहिँ आजको क्लास चाहिँ लिनेछौँ। र नम्बर 1 ट्रान्जेक्सन रहेको छ फर्निचर पर्चेज्ड अफ ₹30,000। सबभन्दा पहिले यहाँनिर एसेटको कुरा गर्दाखेरि मैले यहाँ जेनरली हाम्रो फिक्स एसेट्सको कुरा आएको हुनाले फिक्स एसेट्स भनेको के हो भन्ने बारेमा हामी छलफल गर्छौँ। फिक्स एसेट्स भनेको के हो भन्दाखेरि जुन एसेट्सहरू हामीले प्रेजेन्ट टाइममा किन्छौँ, यो वर्ष किन्छौँ, तर त्यसको फाइदा हामी भविष्यमा गएर पनि लिन्छौँ। यो वर्ष मात्र फाइदा नलिकन त्यसको बेनिफिट्स हामी आउने वर्षहरूमा पनि लिन्छौँ भने त्यस्ता एसेट्सहरूलाई हामी फिक्स एसेट्स भनेर भन्छौँ। फिक्स एसेट्सहरू आँखाले देख्न सकिने र आँखाले देख्न नसकिने ट्रान्जिबल फिक्स एसेट्स एन्ड इन्ट्रान्जिबल फिक्स एसेट्स गरी दुई प्रकारमा बाँडिएको हुन्छ। र जस्तोसुकै प्रकारका फिक्स एसेट्स भए पनि यदि हामीले फिक्स एसेट्समा लगानी गरेका छौँ, फिक्स एसेट्स पर्चेस गरेका छौँ,
चाहे क्यासमा गरौँ चाहे क्रेडिटमा गरौँ है, जुनसुकै क्यासमा गरे पनि क्रेडिटमा गरे पनि यदि हामीले फिक्स एसेट्समा लगानी गर्छौँ, फिक्स एसेट्स किन्छौँ भने त्यो फिक्स एसेट्स जस्तै फर्निचर, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मसिनरिज, इक्विपमेन्ट्स, भेहिकल्स, गुडविल, प्याटेन्ट राइट, कपिराइट, ट्रेडमार्क जस्ता कुराहरू चाहिँ फिक्स एसेट्सहरू हुन्। र यो फिक्स एसेट्सहरू हामीले एकचोटि लगानी गरिसकेपछि त्यसको बेनिफिट्स, त्यसको फाइदा हामी किनेकै वर्ष मात्र लिँदैनौँ, किनेको वर्ष पनि हामी लिन्छौँ र त्योभन्दा आउने वर्षहरूमा कन्टिन्यू रूपमा त्यसको फाइदा लिन्छौँ। जस्तै एउटा फर्निचर हामी अफिसमा किनेर राख्छौँ भने त्यसमा बस्ने काम हामी प्रत्येक वर्ष गर्छौँ, एक वर्ष मात्र गर्दैनौँ। भनेपछि यदि कुनै पनि कुराबाट हामी बेनिफिट आउने वर्षहरूमा पनि गर्छौँ, एक वर्षमा मात्र नगरिकन आउने वर्षहरूमा पनि त्यसको बेनिफिट युज गर्छौँ भने त्यस्ता एसेट्सहरूलाई हामी फिक्स्ड एसेट्स भनेर भन्छौँ। र फिक्स एसेट्सहरूलाई चाहिँ त्यस कारणले हामी एक्सपेन्सेस भनेर भन्दैनौँ। अब यहाँ एक्सपेन्सेस अथवा एसेट्समा कसरी फरक छुट्याउने, फिक्स एसेट्समा कसरी फरक छुट्याउने भन्दा एक्सपेन्सेस भनेको बेनिफिट्स टेकन फर द करेन्ट इयर हैन, जुन आर्थिक वर्ष हुन्छ, जुन वर्ष करेन्ट इयर हुन्छ त्यो वर्ष यदि हामीले बेनिफिट लिइसकेका हुन्छौँ भने त्यसलाई चाहिँ हामी एक्सपेन्डिचर भनेर भन्छौँ। अथवा जुन महिनामा हामी बेनिफिट लिइसकेका हुन्छौँ त्यसलाई हामी चाहिँ एक्सपेन्सेस भनेर भन्छौँ। जस्तै चाहिँ हामीले कुनै पनि स्टाफलाई स्यालेरी पे गर्छौँ, स्यालेरी पेड अफ ₹10,000, यहाँ हामीले स्यालेरीलाई एक्सपेन्सेस भन्छौँ। किन भन्दाखेरि हामीले कुनै पनि व्यक्तिलाई, कुनै पनि स्टाफलाई स्यालेरी किन दिन्छौँ भन्दा त्यो व्यक्तिले हामीलाई के गरेको छ, सर्भिस दिएको छ भनेपछि त्यो व्यक्तिबाट हामीले बेनिफिट त लिइसक्यौँ नि त। त्यसकारण कुनै पनि बेनिफिट लिइसकेपछि त्यसको बापतमा तिरिने कुनै पनि अमाउन्टलाई भनिन्छ एक्सपेन्स। र यदि बेनिफिट हामीले अब आउने वर्षहरूमा पनि कन्टिन्यू रूपमा लिन्छौँ भने त्यसलाई हामी एसेट्स भन्छौँ। र एउटा स्टाफलाई हामीले स्यालेरी 1 इयरको स्यालेरी दिएर 2 वर्षको काम लगाउन सक्दैनौँ। र अर्को कुरा उसले हामीलाई सर्भिस दिइसकेपछि मात्रै हैन, उसबाट हामीले बेनिफिट लिइसकेपछि मात्र, उसबाट काम लिइसकेपछि मात्र पेमेन्ट गर्छौँ, त्यसलाई हामी खर्च भनेर भन्छौँ। जस्तै रिपेयर एन्ड मेन्टेनेन्स, हामी रिपेयर एन्ड मेन्टेनेन्स भनेको हाम्रो मसिनरिजहरू बिग्रियो भने हामी त्यसको लागि पेमेन्ट गर्छौँ। पहिला रिपेयर एन्ड मेन्टेनेन्स हुन्छ, मसिनरीहरू बनाइदिन्छ इन्जिनियरले आएर, त्यसपछि मात्र हामी पेमेन्ट गर्छौँ। भने चाहिँ कुनै पनि एडभान्टेज लिइसकेपछि, बेनिफिट्स लिइसकेपछि त्यसको बापतमा तिर्ने अमाउन्टलाई हामी भन्छौँ एक्सपेन्स। कुरा बुझ्नुभयो होला है। एसेट्स भनेको चाहिँ हामी त्यसको फाइदा करेन्ट इयरमा पनि लिन्छौँ र अब आउने वर्षहरूमा पनि कन्टिन्युअस रूपमा लिन सक्छौँ भने त्यस्तो वस्तुलाई, त्यस्तो थिङ्सलाई चाहिँ हामी के भन्छौँ, एसेट्स भनेर भन्छौँ। र फिक्स एसेट्स भनेको इफ वी पर्चेज एनी थिङ्स द्याट इज युजफुल फर मोर देन 1 इयर इज नोन एज फिक्स्ड एसेट्स। फिक्स एसेट्स भनेको चाहिँ एक वर्षभन्दा बढी टिक्ने खालका कुनै पनि कुरामा हामी लगानी गर्छौँ। यसको अर्थ के हो, कुनै पनि कुरामा हामी आज लगानी गर्छौँ तर त्यसको बेनिफिट फ्युचरमा पनि लिन्छौँ भने फिक्स एसेट्स हो। यसलाई मैले अलिक बढी टाइम लिएर डिटेलमा भनेपछि एक्सपेन्सेस र फिक्स एसेट्समा फरक तपाईहरुले थाहा पाउनुभयो। यहाँको अब धेरै जसो ट्रान्ज्याक्सनहरू फिक्स एसेट्ससँग रिलेटेड, गुड्ससँग रिलेटेड, गुड्स भनेको हाम्रो करेन्ट एसेट्स हो, गुड्स भनेको हाम्रो पर्चेजसँग र सेल्ससँग रिलेटेड हुन्छ। हामी चाहिँ यहाँ गुड्सलाई पर्चेज र सेल्ससँग रिलेटेड गर्छौँ। यदि हामी गुड्स सेल गर्यौँ भने सेल्स र गुड्स पर्चेज गर्यौँ भने पर्चेज अकाउन्ट भनेर भन्छौँ। गुड्स सेल्स गर्नुलाई रेभिन्यू अकाउन्ट, इन्कम अकाउन्ट भनेर भन्छौँ भने गुड्स पर्चेज गर्नुलाई हामी एक्सपेन्स अकाउन्ट भनेर भन्छौँ। त्यो हामी क्रमशः छलफल गर्नेछौँ। अलिकति मैले चाहिँ बेसका कुराहरू यहाँनिर गरेँ। अब नम्बर 1 मा हाम्रो ट्रान्ज्याक्सन रहेको छ फर्निचर पर्चेज्ड अफ ₹30,000। यहाँनिर हामी हेरौँ फर्निचर पर्चेज्ड अफ ₹30,000। धेरै स्टुडेन्ट्सहरूमा के कन्फ्युजन हुन्छ भन्दा यो क्रेडिट ट्रान्ज्याक्सन हो कि क्यास ट्रान्ज्याक्सन हो, छुट्याउनै गाह्रो भइरहेको मैले पाएको छु। र यसको लागि केही गाह्रो छैन। पहिला ट्रान्ज्याक्सनमा हेर्ने कुनै पर्सनल अकाउन्ट, कुनै व्यक्तिको नाम अथवा कुनै अर्गनाइजेसनको नाम दिएको छ कि छैन त, छैन भने र त्यहाँ क्रेडिट र क्यासको बारेमा कुनै उसले कुराको मेन्सन गरेको छैन भने जहिले पनि क्यास हुन्छ। जस्तै यो ट्रान्ज्याक्सन हेरौँ फर्निचर पर्चेज्ड अफ ₹30,000। यहाँ फर्निचर त किनियो तर 30,000 मा किनियो तर कोसँग किनियो भनेर कसैको नाम दिएको छ, छैन। र क्यास भनेको छ, छैन। क्रेडिट भनेको छ, छैन। त्यसकारणले यो अटोमेटिक के हुन्छ त, केही नदिएको अवस्थामा जहिले पनि हाम्रो क्यास ट्रान्ज्याक्सन भनेर हामीले सम्झनु पर्ने हुन्छ। भनेपछि फर्निचर पर्चेज्ड अफ ₹30,000 हामीले नगदमा ₹30,000 मा फर्निचर पर्चेज गरेको कुरा यो ट्रान्ज्याक्सन हामीलाई भन्छ। भनेपछि अब हामीले
फर्निचर पर्चेज अफ ₹30,000 मा यहाँनिर अकाउन्ट्स इन्भल्भ जर्नल इन्ट्रिज बनाउँदाखेरि एटलिस्ट त्यहाँनिर 2वटा अकाउन्ट्स अथवा 3वटा अकाउन्ट्सहरू त भइ नै हाल्छ र त्यो कुन चाहिँ अकाउन्ट डेबिट गर्ने कुन चाहिँ अकाउन्ट क्रेडिट गर्ने भनेर हामीले बुझ्नु पर्यो। त्यसको लागि अकाउन्ट्स के इन्भल्भ हुन्छ यहाँनिर हेरौँ हामी। एउटा त फर्निचर पर्चेज गरेको छ, अर्गनाइजेसनले फर्निचर किनेको छ भनेपछि अर्गनाइजेसनमा के को इन्ट्री हुने भयो, फर्निचर आउने भयो र फर्निचर भनेको हाम्रो के हो, एसेट्स अकाउन्ट हो। त्यसकारण हामी यहाँनिर के अकाउन्ट्सहरू यहाँ इन्भल्भ छ त्यसलाई लेख्छौँ फर्निचर अकाउन्ट एउटा इन्भल्भ भयो भने त्यसपछि गएर अर्को अकाउन्ट के भयो त हामीले यसलाई केमा किनेका छौँ, क्यासमा किनेका छौँ अथवा क्रेडिटमा किनेका छौँ, क्यासमा किनेका छौँ। हाम्रो अर्गनाइजेसनबाट के जाने भयो, अब क्यास अकाउन्ट जाने भयो। त्यसकारण हामीले यहाँनिर 2वटा अकाउन्टहरू फर्निचर अकाउन्ट र क्यास अकाउन्ट इन्भल्भ भएको पायौँ। त्यसको चाहिँ नेचर के हो त, त्यो कुन वर्गमा पर्छ त, अघि मैले छलफल गरेको एसेट्स क्यापिटल लायबिलिटिज इन्कम एक्सपेन्सेस मध्ये केमा पर्छ भन्दा हामीले भर्खर छलफल गऱ्यौँ फर्निचर अकाउन्ट भनेको के हो, हाम्रो एसेट अकाउन्ट हो, एसेट अकाउन्ट हो र क्यास अकाउन्ट भनेको पनि हाम्रो एसेट अकाउन्ट हो। यो पनि एसेट अकाउन्ट, यसको चाहिँ एसेटभित्रको पनि यो करेन्ट अकाउन्टमा पर्छ, फिक्स एसेट्स चाहिँ होइन, करेन्ट एसेट हो तर एसेट चाहिँ एसेट अकाउन्ट हो। भनेपछि एसेट्सभित्र के कस्ता अकाउन्ट्सहरू पर्छ भन्ने कुरा जसलाई बुझ्नु भएको छैन, जसले बेसिक कुरा थाहा छैन, उहाँहरूले चाहिँ बेसिक कन्सेप्ट्स अफ अकाउन्टिङ भन्ने भिडियो हेर्नु होला। त्यसबाट तपाईँहरूले एसेटभित्र के पर्छ, करेन्ट एसेट्स भनेको क्यास हो, ब्याङ्क अकाउन्ट करेन्ट एसेट हो जस्तो सबै कुराहरू त्यहाँ पाउनुहुनेछ। तर अहिले ती कुरा थाहा पाइसकेको स्टुडेन्ट्सको लागि चाहिँ यो जर्नल इन्ट्रिजको यहाँनिर कुरा हुँदैछ। र फर्निचर अकाउन्ट भनेको के भयो, एसेट अकाउन्ट, क्यास अकाउन्ट भनेको के हो, एसेट अकाउन्ट भयो, दुवै एसेट अकाउन्ट भयो। र हाम्रो एसेट अकाउन्टको रुलले के भन्छ भन्दाखेरि एसेटहरू इन्क्रिज हुँदा डेबिटमा लेख्ने, एसेट्सहरू घट्दा क्रेडिटमा लेख्ने भन्छ। अब तपाईँहरूले दुवै कुरा एसेट छ भन्ने कुरा यहाँ बुझिसक्नुभयो। दुवै कुरा एसेट्स भइसकेपछि फर्निचर अकाउन्ट अब हामीले इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त, यो फर्निचर भन्ने अकाउन्ट एसेट त हो, एसेट हाम्रो डिक्रिज भएको छ इन्क्रिज भएको छ, इन्क्रिज भएको छ। किन भन्दा हामीले फर्निचर पर्चेस गरेका छौँ, पर्चेस गरेपछि हाम्रो इन्क्रिज हुन्छ, इन्क्रिज भएपछि त्यो के हुने भयो, डेबिट हुने भयो होइन। इन्क्रिज हुने भएपछि हाम्रो त्यो डेबिट हुने भयो। हाम्रो के रुल्स अनुसार भन्दाखेरि फर एसेट इफ एसेट अकाउन्ट इज इन्क्रिज द्याट सुड बी डेबिटेड। त्यस कारणले यहाँ डेबिट हुनुभयो। कुन अकाउन्ट डेबिट हुने भयो, फर्निचर अकाउन्ट डेबिट हुनुभयो। अनि यसको करेस्पोन्डिङ हामी ड्यास लेख्छौँ, डेबिट भएपछि त्यही अकाउन्ट त क्रेडिट त हुँदैन। अब सेकेन्डमा जाउँ हामी क्यास अकाउन्ट, क्यास अकाउन्ट पनि एसेट अकाउन्ट हो, एसेट अकाउन्ट हो, एसेट अकाउन्ट हो तर करेन्ट एसेट अकाउन्ट हो। त्यसकारणले अब हामीलाई नबुझे पनि केही फरक परेन, एसेट अकाउन्ट हो भनेर चाहिँ बुझ्नु पर्यो। एसेट अकाउन्टमा यो क्यास अकाउन्ट परिसकेको छ र क्यास अकाउन्ट चाहिँ अब इन्क्रिज भएको डिक्रिज भयो भन्दा फर्निचर हामीले पर्चेस गरिसकेपछि फर्निचर अर्गनाइजेसनभित्र आयो, त्यसकारणले फर्निचर भन्ने एसेट इन्क्रिज भयो। तर क्यास अकाउन्ट चाहिँ हामीले पेमेन्ट गरेको हुनाले हाम्रो क्यास भन्ने एसेट चाहिँ घट्यो। त्यसकारणले यहाँनिर हाम्रो यो डिक्रिज कोलममा चाहिँ हामी के गर्छौँ त, ड्यास लेख्छौँ। यो बुझ्नको लागि एक्जाममा जर्नल इन्ट्रिज बनाउँदा चाहिँ यसरी बनाउने होइन, एक्जाममा चाहिँ हामी फर्मेट बनाउनु। तर अहिले हामीले के सिक्दैछौँ भन्दा डेबिट र क्रेडिट कसरी गर्ने, प्रत्येक ट्रान्जेक्सन वाइज डेबिट र क्रेडिट कसरी गर्ने भन्ने सिक्दैछौँ। र तपाईँहरूलाई जुन प्रकारको ट्रान्जेक्सनमा कन्फ्युज भएको छ त्यसमा गएर तपाईँले फोकस गरेर यो भिडियो हेर्न सक्नुहुनेछ। र क्यास अकाउन्ट चाहिँ हाम्रो के भएको छ, घटेको छ। घटेको भनेको मतलब के हो, डिक्रिज भयो। क्यास चाहिँ डिक्रिज भएपछि के हुन्छ, क्रेडिट हुन्छ। जर्नल इन्ट्रिजको कुन रुल अनुसार एसेट्सहरू इन्क्रिज हुँदाखेरि डेबिट हुन्छ, डिक्रिज हुँदा क्रेडिट हुन्छ भने डिक्रिज हुने एसेट हाम्रो क्यास भयो, इन्क्रिज हुने एसेट हाम्रो फर्निचर भयो। त्यसकारणले यो ट्रान्जेक्सनमा दुवै अकाउन्ट्स इन्भल्भ भएका अकाउन्ट्सहरू चाहिँ एसेट भएको हुनाले एउटा बढ्दा डेबिट भयो, एउटा घट्दा क्रेडिट भयो। अब जर्नल इन्ट्रिज बनाउँदा एक्जाममा चाहिँ हामीले फर्मेटमा कसरी लेख्छौँ भन्दा यसरी लेख्छौँ। अब फर्निचर अकाउन्ट डेबिटको अमाउन्ट हामी डेबिटमा लेख्छौँ, 30,000 डेबिट कोलममा लेख्छौँ, त्यो फर्मेटमा तपाईँलाई थाहा छ। अब त्यसपछि गएर अर्को छ हाम्रो टु क्यास अकाउन्ट। क्रेडिटलाई हामी टु भनेर लेख्ने चलन छ, त्यसकारण हामी क्यास अकाउन्ट भनेर लेख्यौँ र क्रेडिटको चाहिँ हामी क्रेडिट कोलममा लगेर अमाउन्टलाई लेख्छौँ 30,000। र यसपछि हामी एउटा सर्टकट न्यारेसन लेख्छौँ। न्यारेसन भनेको सर्टकट बट क्लियर इन्फर्मेसन अबाउट द ट्रान्जेक्सन द्याट मस्ट गिभ अ सर्टकट इन्फर्मेसन एट अ ग्लान्स है, भन्न यसो हेर्न नपाइकन यो घटना भएको रहेछ भनेर बुझाउने एउटा सर्टकट इन्फर्मेसनलाई हामी भन्छौँ न्यारेसन। न्यारेसन तपाईँहरूले एक्जाममा जस्तो तरिकाले लेख्दा पनि मार्क्स चाहिँ काटिँदैन, तर सकेसम्म सर्टकट लेख्नलाई चाहिँ अनुरोध गर्दछु। बिङ फर्निचर पर्चेज्ड अन क्यास, क्यासमा हामीले किनेको, त्यस कारणले यसरी चाहिँ हाम्रो जर्नल इन्ट्रिज भयो। तपाईँहरूले यो ट्रान्जेक्सन बुझ्नुभयो होला। त्यस्तै गरी अब अर्को ट्रान्जेक्सन तपाईँहरूलाई म यहाँ प्रस्तुत गर्छु, त्यसमा तपाईँहरूले आफ्नो आइडिया चाहिँ लगाउनु होला है त। फर्निचर पर्चेज्ड अफ ₹30,000 अन क्रेडिट। अघि मैले के भने, कुनै पनि ट्रान्जेक्सनमा
अन क्रेडिट पनि भन्दैन, अन क्यास पनि भन्दैन र मान्छेको नाम पनि दिँदैन, संस्थाको नाम पनि दिँदैन भने त्यो के हुन्छ, त्यो क्यास ट्रान्जेक्सन हुन्छ। जस्तै अघिल्लो ट्रान्जेक्सन क्यास थियो, तर अहिले त के भन्यो, अन क्रेडिट भन्यो नि। यहाँ पर्सनल अकाउन्ट दिनैपर्छ भन्ने छैन, पर्सनल अकाउन्ट नदिँदा पनि अन क्रेडिट भनेर दिइसकेपछि यो कुन ट्रान्जेक्सन भयो त, क्रेडिट ट्रान्जेक्सन भयो भनेपछि यसको मतलब के हो, हामीले फर्निचर त किन्यौँ तर केमा किन्यौँ, क्रेडिटमा किन्यौँ भनेपछि यसमा अकाउन्ट्स इन्भल्भहरू के भयो भन्ने कुरा हेर्नु पर्यो। एउटा त फर्निचर अकाउन्ट भइहाल्यो, फर्निचर अकाउन्ट। त्यसपछि गएर अर्को अकाउन्ट इन्भल्भ के हुन्छ त भन्दाखेरि, यदि क्यास अघि चाहिँ हामीले क्यासमा किनेको भएर क्यास अकाउन्ट थियो, यदि ब्याङ्कबाट पेमेन्ट गरेको भए ब्याङ्क अकाउन्ट हुन्थ्यो। यसमा चाहिँ क्रेडिट भएको हुना, उधारोमा किनेको हुनाले, उधारोमा किन्दाखेरि हामीले कसै न कसैसँग त किनेका हुन्छौँ, उसलाई पैसा त दिएका हुँदैनौँ भनेपछि जुन व्यक्तिसँग अथवा जुन संस्थासँग किन्छौँ त्यो संस्थाको नाम हामीले लेख्नुपर्ने हुन्छ, किनकि त्यो संस्था हाम्रो लागि पेएबल अर्गनाइजेसन अथवा पेएबल पार्टी हो। र यहाँनिर भन्नु खोजेको कुरा के हो भन्दा, हाम्रो टाउकोमा, हाम्रो हेडमा अब रेस्पोन्सिबिलिटी क्रिएट भयो, हाम्रो अब्लिगेसन हाम्रो अर्गनाइजेसनमाथि क्रिएट भयो। त्यो कारणले गर्दा फर्निचर अकाउन्ट एउटा भयो भने अर्को अकाउन्ट चाहिँ के हुनु भयो भन्दा, यहाँ मान्छेको नाम नदिएको हुनाले यहाँनिर फर्निचर सप्लायर्स भने सिम्पली हामी लेख्न सक्छौँ, किनकि फर्निचर सप्लाई गर्नेहरूले नै हामीलाई कुनै एउटा कम्पनी होला, एबिसी XYZ होइन, कुनै पनि कम्पनी हुनसक्छ, त्यहाँ कम्पनी नदिए, कम्पनीको नाम दिएको भए हामी फर्निचर कम्पनीको नाम लेख्छौँ, नदिएको फर्निचर सप्लायर्स अकाउन्ट भनेर हामीले यहाँनिर लेख्यौँ भने दुईवटा अकाउन्ट इन्भल्भ भयो। कुरा बुझिहाल्नुभयो। अघिको ट्रान्जेक्सनमा चाहिँ तल यहाँ क्यास आउँथ्यो भने अहिले त्यही ट्रान्जेक्सनमा चाहिँ यहाँ फर्निचर सप्लायर्स आयो। अब यसको नेचर के हो त, फर्निचर अकाउन्ट भनेको त एसेट अकाउन्ट हो, यसको एसेट अकाउन्ट हो, तर फर्निचर सप्लायर्स भनेको त एसेट होइन। एसेट भनेको चाहिँ एउटा हामीले लिनुपर्ने पार्टी, लिनुपर्ने पर्सनलाई, लिनुपर्ने अर्गनाइजेसनलाई एसेट भन्छौँ भने तिर्नुपर्ने अर्गनाइजेसन, तिर्नुपर्ने पार्टी, तिर्नुपर्ने व्यक्तिलाई हामी लायबिलिटी भन्छौँ। लायबिलिटी भनेको के हो भन्दा, कुनै पनि व्यक्ति, कुनै पनि संस्थालाई उनीहरूले हामीलाई केही सर्भिस प्रोभाइड गरे बापत, हामीले उनीहरूसँग हामीले केही लिए बापत, सर्भिस लिए बापत, गुड्स लिए बापत तिर्नुपर्ने जुन रकम हुन्छ त्यो अमाउन्टलाई हामी उनीहरूकै अकाउन्टमा क्रेडिट गरेर राख्छौँ। लायबिलिटिजको रुलले के भन्छ, इफ लायबिलिटिज आर इन्क्रिज दे सुड बी क्रेडिटेड, इफ लायबिलिटिज आर डिक्रिज दे सुड बी डेबिटेड। हो, मैले सबभन्दा माथि लेखेको कुरालाई एकचोटि हेरौँ। यहाँनिर लायबिलिटिजको सन्दर्भमा लायबिलिटिजहरू इन्क्रिज हुँदाखेरि के हुन्छ, क्रेडिट हुन्छ, डिक्रिज हुँदाखेरि के हुन्छ, डेबिट हुन्छ भनेपछि लायबिलिटिज भनेको के रहेछ, कुनै पनि व्यक्ति अथवा कुनै पनि संस्थालाई उनीहरूले सर्भिस प्रोभाइड गरे बापत, उनीहरूले हामीलाई गुड्स दिए बापत, उनीहरूले हामीलाई एसेट्स दिए बापत, फिक्स एसेट्स दिए बापत, कुनै पनि एसेट्स दिए बापत तिर्नुपर्ने रकम जुन हुन्छ, अमाउन्ट हुन्छ, त्यसलाई हामी लायबिलिटी अमाउन्ट भन्छौँ। र त्यो लायबिलिटी कसको नाममा, कसलाई तिर्नुपर्ने भन्दाखेरि कुनै पनि व्यक्ति हुनसक्छ, कुनै पनि संस्था हुनसक्छ, उसको नाममा चाहिँ हामीले के गर्नु पर्यो, हामीले क्रेडिट गरेर राख्नु पर्यो। यहाँनिर चाहिँ त्यस कारणले फर्निचर अकाउन्ट भयो, फर्निचर सप्लायर्स अकाउन्ट भयो, एउटा एसेट अकाउन्ट भयो भने अर्को के भयो, हाम्रो लायबिलिटिज अकाउन्ट, लायबिलिटी अकाउन्ट भयो। यो नेचर एक्जाममा यो सबै छुट्याउनु पर्दैन, एक्जाममा गर्ने भनेको जर्नल इन्ट्रिजको पार्ट मात्र हो फर्मेटमा, तर अहिले तपाईँहरूलाई मैले बुझाउँदैछु, डिटेलमा बुझाउँदैछु। अब यहाँ हेर्नुहोस्, फर्निचर हामीले किनिसकेपछि अभियसली चाहे क्यासमा किन्नुहोस् चाहे क्रेडिटमा किन्नुहोस्, अर्गनाइजेसनको एसेट त बढ्यो नि, फर्निचर भन्ने एसेट त बढ्यो नि। हामीसँग हुनसक्छ गोडाउनमा 30,000 को फर्निचर पहिले होला, फेरि 30,000 फर्निचर आयो, 60 भयो नि त। त्यो क्यास र क्रेडिटसँग मतलब भएन, किनेपछि क्यासमा किने पनि क्रेडिटमा किने पनि इन्क्रिज हुन्छ, त्यस कारण के हुने भयो, डेबिट हुने भयो भनेपछि यही अकाउन्ट फेरि क्रेडिट त हुँदैन, क्रेडिटमा मैले ड्यास लेखेँ। अनि त्यसपछि गएर यहाँनिर फर्निचर सप्लायर्स अकाउन्ट हेर्नुहोस् है, फर्निचर सप्लायर्स अकाउन्ट। अब लायबिलिटिज चाहिँ यो फर्निचर सप्लायर्स अकाउन्ट भनेको लायबिलिटिज भने तपाईँले बुझिसक्नु भएको छ। यो लायबिलिटिज भने बुझिसकेपछि यो बढ्यो कि घट्यो तपाईँले हेर्नुपर्ने हुन्छ, के भयो, यस लायबिलिटिज बढ्यो। किन भन्दाखेरि तिर्नुपर्ने फर्निचर सप्लायर्सको अकाउन्टको अमाउन्ट त बढ्यो नि, हामीले तिर्नुपर्ने हाम्रो दायित्व त बढ्यो, रेस्पोन्सिबिलिटी बढ्यो, त्यस कारणले यो बढेको हुनाले यहाँनिर लायबिलिटिज बढेपछि के हुन्छ, क्रेडिट हुन्छ भनेपछि यसको पनि यहाँनिर हामी के गर्छौँ, ड्यास लेख्छौँ। यो पनि यतापट्टि आइसकेपछि यतापट्टि आउँदैन। अब तपाईँहरूले जर्नल इन्ट्री सजिलै भन्न सक्नुहुन्छ, के अकाउन्ट डेबिट हुने भयो, फर्निचर अकाउन्ट, फर्निचर एसी लेख्दा हुन्छ सर्टकटमा, अकाउन्ट डेबिट, अमाउन्ट कति छ त, 30,000, यो डेबिट कलममा लेख्नुहुन्छ तपाईँहरूले, कपीमा गर्दाखेरि 2 के क्रेडिट भएको छ, फर्निचर सप्लायर्स। पहिला डेबिट दुईवटा अकाउन्ट छ भने पहिला डेबिटको काम सकाएर मात्रै क्रेडिट गर्ने, एउटा डेबिट एउटा क्रेडिट, अथवा माथि क्रेडिट तल डेबिट नगर्ने। 2 फर्निचर सप्लायर्स, सप्लायर अकाउन्ट, फर्निचर सप्लायर अकाउन्ट हामी किन क्रेडिट गऱ्यौँ भन्दाखेरि यो चाहिँ हाम्रो लायबिलिटी अकाउन्ट हो, लायबिलिटी हाम्रो बढ्यो, तिर्नुपर्ने अमाउन्ट बढ्यो, तिर्नुपर्ने अमाउन्ट बढ्दाखेरि हामी त्यसलाई के गर्छौँ, क्रेडिट गर्छौँ।
being furniture purchased on credit. ल हेर्नुस् फर्निचर के भयो त अब उधारोमा हामीले पर्चेज गर्यौं भन्यो अघि र पहिलो ट्रान्ज्याक्सन र सेकेन्ड ट्रान्ज्याक्सन बीच कम्पेयर गर्ने प्रयास गर्नु होला त्यसपछि हामी थर्डमा जाउँ फर्निचर पर्चेज्ड अफ ₹30,000 फ्रम एबीसी फर्निचर सप्लायर्स अब हाम्रो डिफरेन्स के रह्यो त अघि र यसमा फरक के रह्यो भन्दाखेरि अघि फर्स्टमा क्याशमा भयो त्यसपछि क्रेडिट भयो र थर्डमा पनि हाम्रो के छ अब क्रेडिट छ तर अर्गनाइजेसनको नाम दिएको छ एबीसी फर्निचर सप्लायर्स भनेर चाहिँ यसको यो कम्पनीको नाम दिएको छ भनेपछि यसरी अघि मान्छेको नाम नदिँदाखेरि हामीले फर्निचर सप्लायर्स अकाउन्ट लेख्थ्यौं भने फरक के भयो भन्दा यहाँ पनि हामीले फर्निचर किनेको छ उधारोमै किनेको हो तर उधारोमा किने पनि यहाँ चाहिँ स्पेसिफाई गरेको छ फर्निचर अकाउन्ट भन्ने भयो अनि अर्को चाहिँ एबीसी अब कम्पनीको नाम दिँदाखेरि एबीसी फर्निचर अकाउन्ट लेख्ने हो जसलाई एकदमै बेसिक नलेज कम छ त्यसको लागि मैले तयार गरेको भिडियो भएको हुनाले जसलाई अलिकति राम्रोसँग आउँछ उहाँहरुको लागि अलिकति इरिटेटिभ पनि हुन सक्छ कस्तो साधारण कुरा सरले सिकाउनु भयो भन्ने पनि लाग्न सक्छ जसको बेस अत्यन्त कम छ उहाँहरुको लागि यो भिडियो तयार गरेको हुनाले उहाँहरुलाई चाहिँ यसले फाइदा गर्न सक्छ अब फर्निचर अकाउन्ट अघि भने जस्तै केमा पर्छ एसेट अकाउन्टमा पर्छ त्यसपछि गएर एबीसी फर्निचर केमा पर्यो यस लायबिलिटिजमा पर्यो किन भन्दा यो एबीसी फर्निचर कम्पनीलाई हामीले के गर्नु छ तिर्नु छ त्यसकारण एबीसी फर्निचर सप्लायर्स यहाँ सप्लायर्स भयो सप्लायर्स लेखौं हामी सप्लायर्स अकाउन्ट हैन लायबिलिटिज हो अब तपाईहरुले बुझिहाल्नु भयो यो के भएको छ इन्क्रिज भएको छ एसेट्स त्यसकारण डेबिट गर्नुहुन्छ र अब तपाईको एबीसी फर्निचर सप्लायर्स के भएको छ यो पनि इन्क्रिज भएको छ सेम अघि जस्तै क्रेडिट गर्नुहुन्छ र दुबै इन्क्रिज भएको हुनाले अब अर्को साइडमा दुबै साइडमा चाहिँ हाम्रो खाली हुने भयो त्यसलाई असर गरेन किन भन्दा एसेट पनि इन्क्रिज भएको अवस्था छ लायबिलिटिज पनि इन्क्रिज भएको अवस्था छ एसेट्स र लायबिलिटिज हाम्रो इन्क्रिज भएको अवस्थामा हामी के गर्छौं भन्दाखेरि एसेट्सलाई डेबिट गर्छौं लायबिलिटिजलाई क्रेडिट गर्छौं अब जर्नल इन्ट्रिज हेर्नुस् फर्निचर account debit 30,000 त्यसपछि 2 के भयो अघि र यसमा के फरक भयो बस एबीसी फर्निचर अकाउन्ट हाम्रो लायबिलिटिज बढेको हुनाले क्रेडिट गर्छौं हाम्रो डबल इन्ट्रेस्ट सिस्टमको रुल्स अनुसार अब यसको नरेसन सेम हुन्छ बीइङ फर्निचर पर्चेज्ड अन क्रेडिट यो कम्पनीको नाम दिनै पर्छ भन्ने छैन सर्टकट लेख्दा हुन्छ फ्रम भन्ने लेखे पनि भयो नलेखे पनि भयो लेख्न आवश्यक छैन भनेपछि तीनवटा ट्रान्ज्याक्सनहरु यहाँनिर मैले एक्सप्लेन गरे र तीनवटा ट्रान्ज्याक्सनहरुमा के फरक पाउनु भयो त एउटा हामीले एसेट के गर्यौं क्याशमा किन्यौं एउटा एसेट हामीले क्रेडिटमा किन्यौं विदाउट द नेम अफ द कम्पनी अर्को एसेट हामीले क्रेडिटमा किन्यौं विथ द नेम अफ द कम्पनी भनेपछि दुईवटा कुराहरु बुझ्नुभयो एउटा एसेट अकाउन्ट भनेको के हो फिक्स्ड एसेट्स अकाउन्ट भनेको के हो यसको रुल्स के हो अकॉर्डिंग टु द नेचर अफ अकाउन्ट्स त्यसपछि गएर हाम्रो लायबिलिटी भनेको के हो र व्हाट आर द रुल्स अफ डेबिट एन्ड क्रेडिट एज पर द लायबिलिटी अकाउन्ट यो पनि तपाईहरुले बुझ्नुभयो यसलाई चाहिँ तपाईहरुले मेमोरीमा राख्नुपर्ने हुन्छ प्रत्येक ट्रान्ज्याक्सन गर्दा हामी रुल्सलाई त आधार बनाउनै पर्यो यदि रुल्स जान्दैनौं भने हामीलाई गाह्रो हुन्छ अब हामी फोर्थ ट्रान्ज्याक्सनमा जाउँ आशा छ तपाईहरुलाई इन्ट्रेस्ट भइरहेको होला इन्ट्रेस्ट क्रिएट गर्दै स्टडी गर्नु होला इन्ट्रेस्ट क्रिएट गरिसकेपछि मात्रै माइन्ड कन्सन्ट्रेट हुन्छ र सिक्न खोजेको कुरा सिकिन्छ र प्रत्येक सिकाइले तपाईहरुको फ्युचर करियरलाई इन्डिकेट गरेको हुनाले पनि तपाईहरुले राम्रोसँग हेर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ क्लासमा पनि ध्यान दिनुपर्ने हुन्छ यही आशाका साथ मैले फोर्थ नम्बरको ट्रान्ज्याक्सन स्टार्ट गर्न लाग्दै छु 4 नम्बर फर्निचर पर्चेज्ड अफ ₹30,000 है त अघि र यसमा के फरक छ 30,000 फ्रम एबीसी फर्निचर सप्लायर्स लाई यहाँसम्म दिँदाखेरि त अघिको थर्ड नम्बरको ट्रान्ज्याक्सन इक्वल थियो तर अब यो भन्दा पछाडी हेर्नुस् एन्ड पेड अफ चेक अफ ₹10,000 एट द सेम टाइम भनेपछि माथिल्लो क्रेडिट ट्रान्ज्याक्सन वाज द इन्टायर क्रेडिट ट्रान्ज्याक्सन हैन त्यो चाहिँ पुरै क्रेडिट ट्रान्ज्याक्सन थियो त्यहाँनिर 1 रुपैयाँ पनि हामीले नदिकन सामान किनेको अवस्था थियो भने हाम्रो जनरल लाइफमा हाम्रो प्र्याक्टिकल लाइफमा के हुन्छ त भन्दा हामी सामान किन्न जाँदा कहिलेकाहीँ के गर्छौं
अलिकति पैसा दिन्छौँ र केही पैसा बाँकी राखेर सामान लिएर आउँछौँ नि त हैन। त्यस्तो अवस्था हो यो पार्शियल क्रेडिट एन्ड पार्शियल क्यास ट्रान्ज्याक्सन भनेर भन्छौँ। यसको इक्वल हुनुपर्छ भन्ने छैन। 30,000 15,000 दिन पनि सकिन्छ, 30,000 र 20,000 दिन पनि सकिन्छ, 30,000 र 5,000 मात्र पनि दिन सकिन्छ भने यसरी पार्शियली क्यास पेमेन्ट गर्दाखेरि त्यस्तो अवस्थामा कस्तो कस्ता अकाउन्ट्सहरू हुँदा रहेछन्, कस्ता नेचरका अकाउन्ट्स आउँदा रहेछन् भन्ने कुरा हामी यहाँ बुझौँ। फर्निचर पर्चेज्ड अफ ₹30,000 पहिलो यो सेन्टेन्स बुझौँ। हामीले फर्निचर चाहिँ कतिको किन्यौँ 30,000, चाहे क्यासमा किनौँ चाहे क्रेडिटमा किनौँ, हाम्रो फर्निचर त अर्गनाइजेसनमा कतिले इन्क्रिज हुने भयो। फर्निचर अकाउन्ट डेबिट हो। अहिले चाहिँ अकाउन्ट्सको नेचर पढ्दैछौँ। फर्निचर अकाउन्ट इन्भल्भ भयो भने त्यसपछि गएर अर्को के अकाउन्ट्स इन्भल्भ छ, एबिसी फर्निचर सप्लायर्स हैन त। हामीले कोसँग सामान किन्यौँ, एबिसी फर्निचर सप्लायरसँग। यदि क्यासमा किनेको भए एबिसी फर्निचर सप्लायरको नामै लेख्नु पर्ने थिएन पुरै क्यासमा किनेको भए, किन भन्दा किन उसलाई तिर्नु नै छैन भने उसको अकाउन्ट हामीले किन क्रिएट गर्ने हैन। उसलाई तिर्नु हुँदा उसँग लिनु हुँदा मात्रै क्रिएट गर्ने हो भनेपछि यहाँ त तिर्नु छ। किन तिर्नु छ भन्दा उसँग हामीले किनेको 30,000 रुपीज हो, तर उसलाई त्यो बेलामा चाहिँ हामीले चेक कतिको दियौँ 10,000 को दियौँ हो कि हैन त। 10,000 को चेक दियौँ भनेपछि त यहाँनिर हाम्रो चेक यदि क्यास दिएको भए क्यास अकाउन्ट हुन्थ्यो, चेक भनेपछि ब्याङ्क अकाउन्ट हुन्छ है त। ब्याङ्कको हाम्रो ब्यालेन्स घट्छ, त्यसकारणले अर्को अकाउन्ट इन्भल्भ चाहिँ हाम्रो के रहेछ, ब्याङ्क अकाउन्ट रहेछ। र ब्याङ्क अकाउन्टपछि अर्को अकाउन्ट इन्भल्भ भनेको के रहेछ त 30,000 जुन यो रुपिज छ 30,000 मा यहाँनिर 10,000 जुन हामीले पेमेन्ट गरेका छौँ त्यसपछि तिर्न बाँकी कति रहने भयो 20,000 रहने भयो। त्यो 20,000 कसलाई तिर्न बाँकी रह्यो, एबिसी सप्लायर्सलाई। यहाँनिर हामीले जोसँग सामान किन्यौँ त्यो सामानको तिर्न बाँकी रहेको अथवा एसेट किन्यौँ कुनै पनि कुरा किन्दा तिर्न बाँकी रहेको अमाउन्ट बराबरको मात्रै हामीले अकाउन्ट खोल्ने हो, एबिसी फर्निचर सप्लायर अकाउन्ट भनेपछि यहाँ तीनवटा अकाउन्टहरू यहाँनिर इन्भल्भ छन्। तीनवटा अकाउन्टमा एउटा फर्निचर अकाउन्ट भयो। अब नेचर अफ अकाउन्ट के भयो, एसेट भयो। त्यसपछि गएर सेकेन्डमा ब्याङ्क अकाउन्ट छ। ब्याङ्क अकाउन्ट भनेको के हो, एसेट अकाउन्ट हो। र एबिसी फर्निचर सप्लायर अकाउन्ट भनेको के हो, हामीले उधारोमा तिर्नुपर्ने पार्टी हो, कम्पनी हो, त्यसकारण यो के हो, लायबिलिटी अकाउन्ट हो। तीनवटा अकाउन्ट भयो। अब तीनवटा अकाउन्टहरूको अवस्था के छ त, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ हेरौँ। फर्निचर अभियसली इन्क्रिज भएको छ, हामीले सामान किन्यौँ, कम्पनीमा एसेट बढ्यो, त्यसकारण डेबिट गर्नु पर्यो हैन। त्यसपछि क्रेडिट गर्ने कुरा भएन। त्यसपछि फेरि अब हाम्रो ब्याङ्क अकाउन्टमा जाउँ। ब्याङ्क अकाउन्ट के भयो होला भन्नुहोस् त, ब्याङ्कको ब्यालेन्स के भयो, हाम्रो ब्याङ्क पनि एसेट अकाउन्टै हो। ब्याङ्कमा यदि हामीले पैसा डिपोजिट गरेको भए ब्याङ्कको ब्यालेन्स बढ्थ्यो, डेबिट गर्थ्यौँ। यहाँ त ब्याङ्कबाट पेमेन्ट गरिरहेका छौँ हामी, कम्पनी भएर सोच्ने, कम्पनीले फर्निचर किने बापत त्यही दिन नै 10,000 को चेक काटेपछि त हाम्रो ब्याङ्कको ब्यालेन्स के हुन्छ, हाम्रो ब्याङ्कको ब्यालेन्स घट्छ। त्यसकारणले हामी के गर्छौँ भन्दाखेरि यहाँनिर ब्याङ्क अकाउन्ट डिक्रिज भएपछि ब्याङ्कलाई क्रेडिट गर्छौँ। अब त्यसपछि रह्यो अर्को हाम्रो लायबिलिटिज अकाउन्ट। लायबिलिटिज अकाउन्ट एबिसी फर्निचर सप्लायर अकाउन्ट। लायबिलिटिज के भएको छ, हाम्रो लायबिलिटी तिर्नुपर्ने पार्टीको अमाउन्ट के भइरहेछ, बढिरहेछ र लायबिलिटिज बढ्यो भने के हुन्छ, क्रेडिट हुन्छ। बढेको छ, घटेको छैन, त्यसकारणले घटेको कोलममा हामी खाली लेख्छौँ। यसमा चाहिँ घटेको छैन। ल हेर्नुहोस् त, यहाँनिर दुईवटा क्रेडिट भएको छ, एउटा क्रेडिट यहाँनिर भएको छ, एउटा क्रेडिट यहाँनिर भएको छ। किन क्रेडिट एउटै कोलममा किन परेन भन्दा कुनै अकाउन्टहरू बढ्दाखेरि क्रेडिट हुन्छ भने कुनै अकाउन्ट घट्दाखेरि क्रेडिट हुने हुनाले यस्तो भएको। त्यसकारणले माथि जुन मैले अघिल्लो फर्स्टमा एक्सप्लेन गरेँ त्यो राम्रोसँग बुझ्नु अत्यन्त आवश्यक छ। त्यसको लागि मेरो अकाउन्टिङ कन्सेप्ट्स, बेसिक अकाउन्टिङ कन्सेप्ट्स भन्ने भिडियो हेर्नु होला है त। अब त्यसपछि यहाँनिर हामीले डेबिटलाई पहिला लेखेर क्रेडिटलाई क्रमशः लेख्ने हो। जस्तै डेबिट अकाउन्ट के भयो, फर्निचर अकाउन्ट डेबिट अमाउन्ट कति छ त हाम्रो 30,000। हामीले क्यासमा किने पनि क्रेडिटमा किने पनि 30,000 को किनेको त हो हामीले। त्यसपछि गएर क्रेडिट भएकोलाई 2 लेख्ने, 2 एउटा के भयो, ब्याङ्क अकाउन्ट। क्रेडिट हाम्रो ब्याङ्क अकाउन्ट हो, क्रेडिट ब्याङ्क अकाउन्ट वा ब्याङ्क एसी भनेर लेख्नु सर्टकटमै। ब्याङ्क एसी कति छ त हाम्रो क्रेडिटमा, कति हाम्रो क्रेडिट गरेको छौँ 10,000 रुपिज हामीले पेमेन्ट गरेका छौँ। हाम्रो ब्याङ्कको ब्यालेन्स 10,000 ले घटेको छ। 2 लेखेपछि क्रेडिट लेखिनु पर्दैन, त्यसकारण हामी 10,000 नै लेख्छौँ। त्यसपछि थर्डमा पनि हाम्रो के भएको छ, क्रेडिट भएको छ, किनकि हाम्रो लायबिलिटिज बढेछ। लायबिलिटिज बढेपछि के हुन्छ, क्रेडिट हुन्छ। फर्निचर सप्लायर अकाउन्ट सरी यसमा एबिसी पनि छ है, तपाईँले भन्नुभएको कुरा ठिक हो। एबिसी सप्लायर्स फर्निचर सप्लायर्स अकाउन्ट हाम्रो जर्नलको फर्मेटमा चाहिँ हाम्रो त्यो डेबिट कोलम र क्रेडिट कोलममा लेख्नुपर्छ। अहिले मैले सिकाउनको लागेको कुरा चाहिँ हाम्रो केसँग रिलेटेड छ त भन्दाखेरि कसरी डेबिट र क्रेडिट भयो त्योसँग रिलेटेड भएको हुनाले चाहिँ यहाँनिर मैले त्यो बनाएको छैन, यहाँहरूले त्यो बुझ्नुहुनेछ भन्ने आशा लेख्दछु। र मेरो नेक्स्ट भिडियोमा चाहिँ जर्नल इन्ट्रिजको फर्मेट सहितको भिडियो हेर्दाखेरि त्यो कुरा पनि क्लियर हुन्छ। र यसरी चाहिँ डेबिट र क्रेडिट हामी गर्छौँ।
ल हेर्नुस् भनेपछि पार्शियल ट्रान्जेक्सन हुँदा फरक के रहेछ भन्दाखेरि हाम्रो एसेटमा कुनै चेन्ज आउँदैन एसेट त हाम्रो क्याशमा किने पनि क्रेडिटमा किने पनि त्यति नै बराबर डेबिट हुन्छ तर त्यसको रिजल्ट यदि पार्ट्स क्रेडिट हो भने यहाँनिर लायबिलिटी क्रेडिट हुन्छ फुल ब्याङ्क हुँदैन भने यदि पार्शियल पेमेन्ट गरेको अवस्थामा ब्याङ्क पनि आउने भयो अथवा क्याश पनि आउने भयो क्याश पेमेन्ट गरे टु क्याश हुन्थ्यो एबिसी फर्निचर सप्लायर अकाउन्ट आयो भनेपछि यसलाई चाहिँ हामी के भन्छौँ त एसेट्स अथवा गुड्स पर्चेज गर्दा पनि यस्तै हुन्छ त्यसको बारेमा छलफल गरौँ एसेट्स पर्चेज्ड अन क्याश एन्ड क्रेडिट हैन क्याश र क्रेडिट दुवै अवस्थामा क्रेडिटमा पनि किनेको क्याश तिरेर पनि किनेको अवस्थामा यसो गर्ने एडिसन के हुने भयो बिङ फर्निचर पर्चेज्ड अन क्याश एन्ड क्रेडिट यो पार्शियल्ली क्रेडिट ट्रान्जेक्सन हो अथवा यसलाई पार्शियल्ली क्याश ट्रान्जेक्सन पनि हामी भन्न सक्छौँ यसरी चाहिँ नम्बर 4 सम्म तपाईहरुले बुझ्नुभयो होला भन्ने आशा गरेको छु अब नम्बर 5 मा जाउँ हामी ट्रान्जेक्सन नम्बर 5 मा ट्रान्जेक्सन नम्बर 5 मा पेड टु फर्निचर सप्लायर अफ ₹20,000 हेर्नु है त हामीले चाहिँ अगाडि हामीले जुन उधारो क्रेडिटमा ट्रान्जेक्सन गरेका छौं नि सब फर्निचर सप्लायरसँग जुन मैले सेकेन्ड नम्बरको ट्रान्जेक्सन भनेको थिएँ नि फर्निचर पर्चेज्ड अन क्रेडिट ₹20,000 भनेको थिएँ हो भने उधारोमा किनेका छौं उधारोमा किनेपछि कुनै न कुनै दिन त त्यो सप्लायरले तिर्नुपर्छ जसको नाम दिया थिएन अनि मैले फर्निचर सप्लायर लेखेको थिएँ हामीले पेड टु फर्निचर सप्लायर अब हामीले यहाँ फर्निचर सप्लायरलाई के गर्दै छौं अहिले आएर पे गर्दै छौं भने अब यसमा अकाउन्ट्स इन्भल्भ के हुन्छ त पेड भनिसकेपछि हामीले के पेड गर्यौं केही पनि नभन्दा क्याश भने लेख्न पाइयो चेक भने पनि ब्याङ्क लेख्ने एउटा त के भयो ब्याङ्क अकाउन्ट आउने भयो एउटा ब्याङ्क अकाउन्ट आउने भयो र ब्याङ्क अकाउन्ट हाम्रो एउटा आउने भयो त्यसपछि गएर कसलाई तिरेका छौं हामीले फर्निचर सप्लायरलाई तिर्नुपर्ने अमाउन्ट बढ्दाखेरि त्यो व्यक्तिको नाममा चाहिँ हामीले क्रेडिट गरेका थियौं अथवा फर्निचर सप्लायर भनेको के थियो लायबिलिटी अकाउन्ट थियो लायबिलिटी अघि चाहिँ तिर्न सकेका थिएनौं लायबिलिटी दायित्व बढ्दै गएको थियो क्रेडिट गरेका थियौं अब पे गरिसकेपछि त त्यो लायबिलिटी अकाउन्ट के हुनु पर्यो क्यान्सल हुनु पर्यो नि अघि क्रेडिट भइरहेको अकाउन्टलाई हामीले डेबिट गर्यौं भने मात्रै त्यो अकाउन्ट घट्छ र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा फुल अमाउन्ट नतिरिकन पार्शियल अमाउन्ट पनि तिर्न सकिन्छ जस्तै हामीले सेकेन्ड नम्बरको ट्रान्जेक्सन हेरौँ यहाँनिर फर्निचर पर्चेज्ड अफ ₹30,000 अन क्रेडिट यो ट्रान्जेक्सनको बेसमा त्यो ट्रान्जेक्सन छ यदि यो ट्रान्जेक्सन नहुँदा पनि डाइरेक्टली हामी त्यो ट्रान्जेक्सनलाई पनि सल्भ चाहिँ गर्न सक्छौं तर यहाँनिर 30,000 हामीले उधारोमा किनेका छौं 30,000 क्रेडिटमा किन्दाखेरि यहाँनिर फर्निचर सप्लायर्सलाई हामीले के गरेका छौं क्रेडिट गरेका छौं किन क्रेडिट गरेका छौं एज पर द डबल इन्टु बुक किपिङ सिस्टम हैन लायबिलिटी अकाउन्ट बढ्यो भने के हुन्छ क्रेडिट हुन्छ त्यसकारण क्रेडिट गरेको भनेपछि यदि लायबिलिटी घट्यो भने चाहिँ के हुन्छ त डेबिट हुन्छ त्यसको उल्टो हैन भनेपछि लायबिलिटी कुन बेलामा घट्छ यदि हामीले तिर्नुपर्ने पार्टी तिर्नुपर्ने अर्गनाइजेसनलाई पे गर्यौं भने लायबिलिटी घट्छ भनेपछि अब फर्निचर सप्लायरलाई 30,000 तिर्नुपर्ने थियो अहिले आएर हामीले के गर्यौं त पे गर्यौं भने 20,000 पे गर्यौं भने 10,000 चाहिँ पछि तिरिन्छ 30,000 मा 30,000 तिरेन 10,000 डिस्काउन्ट होइन है डिस्काउन्ट कसैले छलफल गर्छु यहाँनिर अरु केही पनि भनेको छैन खाली पेड मात्र भनेको छ भने जुन बाँकी रहेको 10,000 छ त्यो चाहिँ अब आउने दिनमा पे गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ त्यो भएको हुनाले पेड टु फर्निचर सप्लायर अफ ₹20,000 जुन यहाँ भनेको छ हामीले कति पे गर्यौं भन्दा 20,000 गर्यौं र हाम्रो लायबिलिटी पनि कतिले घट्यो 20,000 नै घट्यो त्यसकारणले अब यहाँ कसको नाममा लायबिलिटी थियो फर्निचर सप्लायर्सको नाममा लायबिलिटी थियो हैन सप्लायर्स अकाउन्ट ल अब यसको नेचरमा हामी जाउँ नेचर अफ अकाउन्ट ब्याङ्क अकाउन्ट भनेको के हो एसेट अकाउन्ट हो किनकि ब्याङ्क ब्यालेन्स क्याश ब्यालेन्स ल्यान्ड एन्ड बिल्डिङ सबै कुराहरू एसेट हुन् एसेट अकाउन्ट हो भने हाम्रो फर्निचर सप्लायर्स चाहिँ के हो लायबिलिटी अकाउन्ट हो अघिकै अकाउन्ट हो यो लायबिलिटी अकाउन्ट अब एसेट चाहिँ यहाँनिर के भएको छ त भन्दा ब्याङ्क अकाउन्ट के भएको छ ब्याङ्क अकाउन्ट हामीले पेमेन्ट गरेका छौं त्यसकारणले हाम्रो एसेट्स ब्याङ्कको ब्यालेन्स घटेको छ अब के हुने भयो क्रेडिट हुने भयो सरी ब्याङ्कको यहाँनिर बढेको यो हाम्रो क्रेडिट कलममा चाहिँ डिक्रिज भएको छ ब्याङ्कको ब्यालेन्स त्यसकारण के हुने भयो क्रेडिट भयो हो कि हैन त पेड टु फर्निचर सप्लायर्स अफ ₹20,000 भनेपछि ब्याङ्क अकाउन्ट नभनिकन यसलाई क्याश अकाउन्ट बाइ ब्याङ्क भनेको छैन त्यसकारण यसरी यसलाई क्याश अकाउन्ट भन्दा राम्रो हुन त जनरली ट्रान्जेक्सनहरु क्याश ब्याङ्क मार्फत नै हुन्छन् र पनि एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यदि ब्याङ्क अथवा चेक नभनेसम्म यसमा क्याश लेख्नुपर्छ हामीले पे क्याश गरेका थियौं र हाम्रो क्याश गरिसकेपछि हाम्रो एसेट के भयो एसेट भन्ने नेचर चाहिँ के भयो हाम्रो क्याश अकाउन्टको एसेट ब्यालेन्स के भयो डिक्रिज भयो हाम्रो अर्गनाइजेसनबाट त घट्यो नि त त्यसकारणले क्रेडिट गरियो किनकि एसेट अकाउन्ट घट्दाखेरि के गर्ने क्रेडिट गर्ने त्यसपछि गएर फर्निचर सप्लायर अकाउन्ट भनेको त लायबिलिटीज हो लायबिलिटीज भनेको हामीले यदि पेमेन्ट गर्न सकेनौं भने बढ्ने हो पेमेन्ट गर्यो भने त त्यो के हुन्छ त्यो घट्छ त्यसकारण यहाँ लायबिलिटीज पनि के भएको छ त अघि चाहिँ हाम्रो लायबिलिटीज चाहिँ के भएको थियो बढ्या थियो अहिले चाहिँ घटेपछि के हुन्छ भन्दा लायबिलिटीज घटेपछि डेबिट हुन्छ अनि यसमा यो कलम चाहिँ हाम्रो के हुने भयो खाली नै हुने भयो
यो कलम चाहिँ हाम्रो खाली नै हुने भयो। भनेपछि अब हामीले चाहिँ यहाँ क्यास अकाउन्ट क्रेडिट भयो भने अगाडि क्रेडिट लेख्ने होइन। अघि मैले भने यहाँ अगाडि तपाईँले क्यास अकाउन्ट पनि लेख्न सक्नुहुन्छ, फर्निचरलाई अगाडि पनि लेख्न सक्नुहुन्छ हैन। र जुन जहाँ लेखे पनि पहिला हामीले आएको डेबिटलाई अगाडि लेख्नुपर्ने हुनाले जर्नल बनाउँदा चाहिँ कुन चाहिँ अकाउन्ट डेबिट हुने भयो। अघि नै हाम्रो फर्निचर, अघि हामीले गरेको फर्निचर अकाउन्ट चाहिँ के भएको थियो, फर्निचर सप्लायर अकाउन्ट चाहिँ क्रेडिट भएको थियो नि त। अब त्यो लायबिलिटिज घट्दैछ, त्यसकारणले हामीले के गर्छौँ, फर्निचर सप्लायर अकाउन्टलाई के गर्छौँ, डेबिट गर्छौँ। डेबिट गर्छौँ कतिले, 20,000ले हामी डेबिट गर्छौँ। त्यसपछि गएर अब क्रेडिट के हुने भयो, माथिपट्टि के छ, क्रेडिट के क्रेडिट छ, क्यास। करेस्पोन्डिङ एसेट क्रेडिट छ, एसेटको नाम के हो, क्यास अकाउन्ट, त्यस कारण 2 यहाँनिर हाम्रो क्यास अकाउन्ट, 2 क्यास अकाउन्ट। क्यास अकाउन्ट चाहिँ हाम्रो के भयो त भन्दाखेरि क्यास अकाउन्ट चाहिँ हाम्रो क्रेडिट भयो। अलिकति त हामी क्रेडिटलाई छुट्टै ठाउँमा लेख्छौँ, क्रेडिट 20,000 भयो। नरेसन के हो, being paid to furniture suppliers account, furniture supplier, paid to furniture supplier, फर्निचर सप्लायरलाई हामी पे गरेका छौँ। यो चाहिँ भयो हाम्रो पेड टु फर्निचर सप्लायर अन अकाउन्ट। यो चाहिँ तिर्ने क्रममै छौँ, आंशिक पेमेन्ट गऱ्यौँ, अझै 10,000 तिर्नै बाँकी छ। त्यो अर्को दिन तिरेको बेला फेरि यस्तै जर्नल हुन्छ, के हुन्छ, फर्निचर सप्लायर अकाउन्ट डेबिट 10,000 टु क्यास अकाउन्ट 10,000 हुन्छ। अनि अहिलेको 20,000 डेबिट र अघिको 10,000ले के हुन्छ, 30,000 अघि क्रेडिट भएको थियो, 30,000 डेबिट भयो। अब फर्निचर सप्लायर अकाउन्ट 0 भयो। यही कुरा हामी लेजर बनाएर हेर्छौँ, लेजर च्याप भन्ने च्याप्टरमा। अब त्यसपछि अर्को नम्बरमा हामी जाउँ, पेड टु एबिसी फर्निचर सप्लायर अफ रुपिज 19,000 इन फुल सेटलमेन्ट। हेर्नु है त, अब यहाँनिर यो ट्रान्जेक्सन चाहिँ के भयो भन्दाखेरि अघिल्लो ट्रान्जेक्सनसँग रिलेटेड छ। हामीसँग जुन एबिसी फर्निचरसँग हामीले कतिको सामान उधार किनेको थियौँ, 30,000 किनेको थियौँ नि त हैन। अघि चाहिँ माथि लेखेको चाहिँ नाम नदिएको फर्निचर सप्लायर्स अकाउन्ट भयो। त्यसभन्दा पछिल्लो ट्रान्जेक्सनमा एबिसी फर्निचर सप्लायरसँग हामीले 30,000 को सामान किनेका थियौँ हो। हाम्रो यहाँनिर नम्बर 3 मा हेरौँ, नम्बर 3 मा हामीले हेर्दाखेरि फर्निचर पर्चेज एबिसी फर्निचर सप्लायर्स हेर्नु पर्यो। एबिसी फर्निचरसँग 30,000 किनेका छौँ। अहिले हामी त्यसैलाई कति पेमेन्ट गर्दैछौँ, 30,000 किन्दैछौँ। ठिकै छ, त्यसो भयो भने यसलाई हामी यसो गरौँ, फर्निचर पर्चेज र एबिसीको सट्टामा XYZ लेखौँ। किन भन्दाखेरि यहाँनिर एबिसी दुई ठाउँमा भएछ, त्यस कारणले कन्फ्युजन होला भनेर हो। कन्सेप्टमा केही चेन्ज भएको छैन। यहाँनिर हेर्नुहोस्, अब हामी यो चाहिँ तल दिएको ट्रान्जेक्सन योसँग रिलेटेड छ भनेर बुझौँ। फर्निचर पर्चेज अफ रुपिज 30,000 फ्रम एबिसी फर्निचर सप्लायर्स एन्ड पेड अफ चेक रुपिज 10,000 एट द सेम टाइम। जर्नल हामीले बनाएको थियौँ, एबिसीलाई हामीले कति तिर्नु बाँकी थियो, 20,000 तिर्नु बाँकी थियो। लायबिलिटी यतिले बाँकी छ। तर यसलाई चाहिँ हामीले के गर्यौँ भन्दा अहिले आएर पेमेन्ट गर्दैछौँ। अहिले आएर हामीले पेमेन्ट गर्यौँ, 19,000 दियौँ उसलाई, त्यो कम्पनीलाई हामी 19,000 दियौँ, तर फुल सेटलमेन्ट भयो। यसको अर्थ के हो भन्दा तिर्नुपर्ने चाहिँ 20,000 हो, तर हामीले 19,000 दिएर चाहिँ उसको हिसाब किताब चुक्ता गऱ्यौँ, क्लियर गऱ्यौँ, अकाउन्ट बन्द गऱ्यौँ भनेको। त्यस कारण फुल सेटलमेन्टको सट्टामा कहिलेकाहीँ चाहिँ यहाँ के आउँछ भन्दा टु क्लियर द अकाउन्ट भनेर पनि आउँछ हैन, कहिलेकाहीँ टु सेटल द अकाउन्ट भनेर पनि आउँछ। जस्तोसुकै वर्ड आए पनि तीनवटा वर्ड इन फुल सेटलमेन्ट भनेको चाहिँ उसको अकाउन्ट पुरै चुक्ता हुने गरी 19,000 दियो भनेपछि तपाईँहरूले के बुझ्नुभयो त, तिर्नुपर्ने थियो 20,000, तर 19,000 दिएर तपाईँको अकाउन्ट बन्द भयो भन्दा उसले मान्नुको मतलब उसले हामीलाई डिस्काउन्ट दिनु हो, उसलाई 1,000 हामीले तिर्नु नपर्नु हो। र उसले हामीलाई डिस्काउन्ट अफर गर्यो कि तपाईँले हामीलाई मलाई चाँडै पैसा तिर्नु भयो भने 1,000 तिर्नु पर्दैन भनेर भनेको हुनसक्छ। त्यही भएर हामीले उसलाई पेमेन्ट गऱ्यौँ 19,000, तर उसको अकाउन्ट चाहिँ के हो, उसले हामीलाई रिसिट चाहिँ कतिको दिन्छ, 20,000 को दिन्छ, 1,000 डिस्काउन्ट 19,000 क्यास भनेर रिसिट बनाएर दिन्छ। भनेपछि यहाँनिर अकाउन्ट्सहरू इन्भल्भ के हुने भयो, यदि फुल सेटलमेन्ट छ भने मात्रै, यो तीनवटा वर्ड छ भने मात्रै डिस्काउन्टको कुरा आउँछ। योभन्दा माथिल्लो ट्रान्जेक्सनहरूमा छैन, त्यो तिर्ने क्रममै छ भन्ने बुझिन्छ। यदि यहाँनिर मैले जुन यो सप्लायर अफ रुपिज 19,000 मात्रै भनेर लेखेँ भने 1,000 फेरि तिर्छ भन्ने अर्थ लाग्छ, डिस्काउन्ट लेख्न पाइएन। तर यहाँ फुल सेटलमेन्ट भनेर दिएको हुनाले, यो फुल सेटलमेन्ट भनेर दिएको हुनाले मात्रै हामीले यसो गरेको। अब यहाँ अकाउन्ट्स इन्भल्भमा के कुराहरू आउनु भयो त, एउटा त हामीले के गर्यौँ, पेड गर्यौँ, के पेड गर्यौँ। अब यहाँ केही भनेको छैन, क्यास भइहाल्यो, एउटा त क्यास अकाउन्ट भइहाल्यो। पे गर्न भन्नासाथ क्यास अथवा ब्याङ्क आइहाल्छ। त्यसपछि गएर कसलाई पे गर्यौँ, हेर्नुहोस्, एबिसी फर्निचर सप्लायरलाई। किन भन्दा हाम्रो तिर्नुपर्ने अकाउन्ट लायबिलिटी बढेको थियो, अब तिरेपछि लायबिलिटिज घट्छ, त्यस कारणले एबिसी फर्निचर सप्लायर, एबिसी फर्निचर सप्लायर अकाउन्ट भइहाल्यो। यो दुईटा भयो। त्यसपछि गएर अर्को के भयो भन्दाखेरि हामीले चाहिँ यहाँनिर डिस्काउन्ट पनि पाएका छौँ। यदि हामीले डिस्काउन्ट दिएको भए डिस्काउन्ट अलाउड हुन्छ भने डिस्काउन्ट पाउँदाखेरि डिस्काउन्ट रिसिभ भनेर हामी
लेख्छौँ। डिस्काउन्ट पाउँदाखेरि चाहिँ हामी डिस्काउन्ट रिसिभ्ड अकाउन्ट। डिस्काउन्ट रिसिप्टको अर्थ क्यास आउनु होइन, तिर्नुपर्ने रकम घट्नु रहेछ। कुरा बुझ्नुभयो नि। डिस्काउन्ट रिसिप्ट भनेको चाहिँ एबिसी सप्लायरले हामीलाई क्यास दिँदैन, उसलाई हामीले उल्टो कति तिर्नु छ, 20,000 तिर्नु छ। उसले के भन्यो, 19,000 तिर्नुहोस्, 1,000 तपाईँसँग राख्नुहोस् भन्यो। यसरी तिर्नु नपर्नु भनेको पनि आय बराबरै हो, त्यसकारण डिस्काउन्ट रिसिप्ट अकाउन्ट भयो। अब यसको नेचरमा हामी जाउँ। क्यास अकाउन्ट भनेको के भयो, यस थाहा पाउनु भयो, एसेट अकाउन्ट। त्यसपछि एबिसी फर्निचर भनेको के हो, लायबिलिटिज अकाउन्ट हो यो। किन भन्दाखेरि यो हामीले उधारोमा किनेका थियौँ, तिर्नुपर्ने अकाउन्ट हो, तिर्यौँ, लायबिलिटी घट्दैछ। त्यसपछि गएर डिस्काउन्ट रिसिप्ट अकाउन्ट भनेको के हो, डिस्काउन्ट रिसिप्ट, कमिसन रिसिप्ट, बोनस रिसिप्ट। यदि हामीले कुनै सर्भिस प्रोभाइड गरे बापत अथवा हामीले गुड्स पर्चेस गरे बापत तिर्नुपर्ने रकमभन्दा कम तिर्छौँ र त्यो पार्टीले पनि हुन्छ तपाईँले कम तिरे पनि ठिक छ भनेर एक्सेप्ट गर्छ भने जति कम तिर्छौँ त्यसलाई डिस्काउन्ट रिसिप्ट भन्छौँ। यसरी डिस्काउन्ट रिसिप्ट भनेको चाहिँ हाम्रो इन्कमको रूपमा आउँछ। जस्तै रेन्ट रिसिप्ट हुनसक्छ, कमिसन रिसिप्ट हुनसक्छ होइन, त्यो चाहिँ हाम्रो इन्कमको रूपमा आउँछ। र यदि हामीले कसैलाई सर्भिस प्रोभाइड गरे बापतमा सर्भिस रेन्डर गरिसकेको छ भने त्यस्तो कुराहरू चाहिँ हामीले इन्कमको रूपमा लिन्छौँ। जस्तै रेन्ट रिसिप्ट, कमिसन रिसिप्ट, डिभिडेन्ड रिसिप्ट जस्ता कुराहरू हुनसक्छन्। र यहाँ पनि हामीले डिस्काउन्ट पाएका छौँ। हामीले यो कम्पनीको लागि चाहिँ के भयो त, इन्कम भयो। त्यस कारणले कुन अकाउन्टमा आयो, इन्कम अकाउन्टमा आयो। अघि हामीले सबभन्दा पहिला लेखेको यहाँनिर हामी जुन सुरुमा लेखेका थियौँ, इन्कम, रेभिन्यू, प्रफिट बढ्यो भने के गर्ने, क्रेडिट गर्ने, घट्यो भने के गर्ने, डेबिट गर्ने भनेको थिएँ। अब इन्कम यहाँ के भयो, बढ्यो होला कि घट्यो होला त, अब यसले यहाँ इन्कम बढ्यो। किन भन्दाखेरि डिस्काउन्ट रिसिभ भएको छ, हाम्रो इन्कम भन्ने शीर्षक बढेको छ। अब इन्क्रिज र डिक्रिज मध्ये कुन कुन कोलममा असर गर्छ हेरौँ है त। क्यास अकाउन्ट एसेट हो, हामीले पे गरेका छौँ, पे गरेपछि त एसेट त के भयो, घट्यो, घटेपछि के गर्ने, क्रेडिट गर्ने होइन। एसेट घट्यो भने के गर्ने, क्रेडिट गर्ने। त्यसपछि गएर एबिसी फर्निचर सप्लायर अकाउन्ट, लायबिलिटी। लायबिलिटी चाहिँ बढ्यो कि घट्यो भन्दा हामीले उधारोमा किन्दाखेरि चाहिँ त्यो लायबिलिटी के गरेको हुन्थ्यो, बढेको हुन्थ्यो। तर अहिले त हामीले पे गर्दैछौँ नि, पे गरेपछि त हामीले तिर्नुपर्ने दायित्व त कम भयो। त्यस कारणले लायबिलिटी घट्यो भने के गर्ने, डेबिट गर्ने। त्यसपछि गएर लास्टमा छ यहाँनिर डिस्काउन्ट रिसिप्ट, इन्कम हो यो। इन्कम चाहिँ यहाँ बढ्या छ घट्या छ, बढ्या छ। यस इन्कम बढ्यो भने के गर्ने, क्रेडिट गर्ने। र यहाँनिर इन्कम बढेपछि घटेको हुँदैन, त्यसमा ड्यास लेख्यो भनेपछि दुईवटा अकाउन्ट चाहिँ डिक्रिज भएको अवस्था रहेछ, एउटा अकाउन्ट चाहिँ इन्क्रिज भएको अवस्था रहेछ। तर अकाउन्टको आफ्नो रुल अनुसार कुनै अकाउन्ट बढ्दाखेरि क्रेडिट हुन्छ भने कुनै अकाउन्ट बढ्दाखेरि डेबिट भएको हुन्छ। एसेट बढ्दाखेरि डेबिट हुन्छ भने इन्कम चाहिँ बढ्दाखेरि क्रेडिट हुन्छ। अब यस कारण तपाईँले पहिला के गर्नु पर्यो, यहाँ डेबिट के छ, त्यो डेबिट अकाउन्टलाई पहिला लेख्नु पर्यो होइन, क्रेडिट अकाउन्ट पहिला लेख्नु भने। डेबिट कुन अकाउन्ट हो, एबिसी फर्निचर अकाउन्ट, एबिसी फर्निचर अकाउन्ट। यहाँ एबिसी फर्निचर अकाउन्ट हामीले के गर्यौँ भन्दाखेरि डेबिट गर्यौँ। एबिसी फर्निचर अकाउन्ट डेबिट कति 1000 तिर्यौँ भन्दाखेरि अब यहाँनिर ल भन्नुहोस् त कति 1000 तिर्यौँ होला हामीले। तपाईँले भन्नुहुन्छ सबैले 19,000, होइन, रङ। किन भन्दा 19,000 त क्यास पो तिरेको, तर एबिसी फर्निचर अकाउन्टलाई तिर्नुपर्ने कति थियो, 20,000। 20,000 तिर्नुपर्नेमा फुल सेटलमेन्ट, उसको अकाउन्ट नै हामीले के गर्यौँ, बन्द गऱ्यौँ। उसको अकाउन्टमा अब तिर्नै पर्दैन भनेपछि यहाँ माथि चाहिँ हामीले कति तिर्नु थियो, एबिसी फर्निचरलाई, एबिसी फर्निचरलाई हामीले कति तिर्नु थियो, 20,000 तिर्नु थियो भनेपछि यो लायबिलिटी जेरो गर्नलाई 20,000लाई के गर्नु पर्यो, डेबिट गर्नु परेको अरे नि त। लायबिलिटी पुरै जेरो गराउन त हामीले जति पहिला तिर्नुपर्ने थियो त्यतिलाई हामीले डेबिट गर्नु पर्यो। र किन डेबिट गर्नु पर्यो भन्दाखेरि हामीले 1000 त डिस्काउन्ट पाएका छौँ भनेपछि उसको अकाउन्ट त जसरी पनि क्लोज गर्नु पर्यो। यदि हामीले 19,000 मात्र त्यहाँ लेख्यौँ भने त 1000 फेरि तिर्नुपर्ने हुनसक्छ। त्यो भएको हुनाले एबिसी फर्निचर अकाउन्ट लायबिलिटी, हाम्रो कम्पनीको लागि लायबिलिटी पुरै घट्यो, 20,000 डेबिट गर्छौँ। त्यसको बदलामा हामीले पे गरेका छौँ क्यास अकाउन्ट हामीले कति पे गरेका छौँ हो, यहाँ चाहिँ एक्ज्याक्ट अमाउन्ट चाहिँ यहाँनिर लेखिन्छ, जति पे गर्छौँ यहाँनिर लेख्ने हो, 19,000। त्यसपछि गएर अर्को हाम्रो क्रेडिट भएको छ के हो त भन्दाखेरि डिस्काउन्ट रिसिप्ट अकाउन्ट होइन। हाम्रो क्यास चाहिँ हाम्रो कतिले तिर्यौँ, 19,000 तिर्यौँ भने डिस्काउन्ट रिसिप्ट हामीलाई कतिले भयो, 1000 हामीले तिर्नु परेको हो नि त। त्यसलाई हामी के भन्छौँ, डिस्काउन्ट रिसिप्ट अकाउन्ट। जुन तपाईँहरूले नेचरमा लेख्नुहुन्छ त्यही कुरा नै लेख्ने हो, 1000। यसरी डिस्काउन्टको कुराहरू गर्नुपर्दो रहेछ। बिङ पेड टु एबिसी फर्निचर इन फुल सेटलमेन्ट, यसरी लेख्न सक्नुहुन्छ तपाईँले। डिस्काउन्ट पाएको अवस्थामा
इन फुल सेटलमेन्ट भन्ने वर्ड युज गर्न सक्नुहुन्छ। यसरी यहाँ यदि फुल सेटलमेन्ट थिएन भने यति यो पार्टै थिएन तपाईले के गर्नुहुन्थ्यो एबिसी फर्निचर अकाउन्ट डेबिट 19,000 टु क्यास अकाउन्ट 19,000 लेख्नुहुन्थ्यो डिस्काउन्टको कुरा हुन्थेन किनकि अकाउन्ट क्लोजै भएको हुन्थेन नि त जति तिर्यो त्यतिले मात्र हामीले क्यान्सल गर्न मिल्यो भनेपछि यो कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि हाम्रो उसको लायबिलिटी पुरै क्यान्सल भएको भयो र त्यसको बापतमा हामीले 19,000 तिर्यौं 1,000 तिर्नु नपरेको हुनाले हामीलाई फाइदा भयो इन्कम बढेपछि के गर्छौं हामी क्रेडिट गर्छौं। यहाँसम्म तपाईहरु बुझ्नु भयो होला भन्ने आश लिएको छु र बोर फिल गर्नु भएको छैन होला भन्ने पनि आश गरेको छु र सकेसम्म यहाँ मैले एक्सप्लेन गरेको कुराहरु सुरुदेखि अन्त्यसम्म हेर्नु होला अल्छी नगरिकन र इन्ट्रेस्ट क्रिएट गर्नु होला यसले तपाईहरुको करियरलाई प्लस गर्छ। अब 6 नम्बरमा हामी गइसकेपछि 7 नम्बरमा जाउँ। यहाँ गुड्ससँग रिलेटेड कुरा आयो। अब यहाँ हेर्नुस् गुड्स सोल्ड अन क्याश है त। अब अघि चाहिँ हाम्रो एसेटको कुरा आएको थियो अहिले गुड फिक्स एसेट्सको कुरा आएको थियो अहिले गुड्स आयो। हुन त एसेट्सको डेफिनेसनमा हेर्यो भने गुड्स पनि एउटा एसेट हो र गुड्स बेच्न नसकेर बाँकी रहेकोलाई हामी क्लोजिङ स्टक भन्छौं। क्लोजिङ स्टकलाई चाहिँ हामी करेन्ट एसेट्स रूपमा लिन्छौं भने जुन अरु बेलामा बेचबिखन हुन्छ बिक्री वितरण हुन्छ पर्चेज एन्ड सेल्स हुन्छ त्यसलाई चाहिँ हामी सेल्स गर्दाखेरि चाहिँ यदि गुड्स सेल्स गर्यौं भने चाहिँ इन्कम मान्छौं रेभेन्यू मान्छौं र गुड्स पर्चेज गर्यौं भने एक्सपेन्सेस मान्छौं। यति कुराहरु हामीले यहाँ हेर्नुपर्छ। अर्को कुरा गुड्स भनेको के हो भन्दाखेरि फेरि बेच्ने उद्देश्यले कुनै पनि कुराहरु कुनै पनि वस्तुहरु किनिन्छ भने कुनै पनि चीजहरु किनिन्छ भने कुनै पनि आइटमहरु किनिन्छ भने त्यो गुड्स हुन्छ। जस्तो एक्जाम्पलको लागि एउटा कम्प्युटर शपले उसको गोडाउनमा कम्प्युटर मजाले राख्न सक्छ उसको उसको चाहिँ के रे आउटलेटमा चाहिँ कम्प्युटरहरुलाई सजाएर राख्न सक्छ भनेपछि कम्प्युटर भनेको त मसिनरी भयो। अब तपाईहरुले भन्न सक्नुहुन्छ कि मसिनरी भनेको एसेट हो होइन कम्प्युटर शपको लागि कम्प्युटर भनेको गुड्स हो किन भन्दा कम्प्युटर शपले त फेरि बेच्ने उद्देश्यले उले नाफा कमाउने उद्देश्यले कम्प्युटर किनेर ल्याएको उसले सधैँको लागि आफ्नो आउटलेटमा राख्ने हिसाबले गोडाउनमा राख्ने हिसाबले ल्याएको होइन त्यसकारणले कम्प्युटर शपको लागि के भयो भन्दा गुड्स भयो। तर त्यही कम्प्युटर चाहिँ एउटा कुनै एउटा कम्पनीले भाटबडी नि सुपरमार्केटले त्यो कम्प्युटर किनेर हिसाब किताब गर्नलाई लिएर गयो भने त त्यो उले बेच्ने उद्देश्यले पक्कै किनेको होइन उले हिसाब किताब गर्नलाई किनेको त्यसको बेनिफिट उले आउने वर्षमा पनि लिन सक्छ। त्यो के भयो फिक्स एसेट्स भयो भनेपछि कुनै पनि कुरा हामीले अब आउने वर्षहरुको लागि पनि फाइदा लिने गरेर चलाउँछौं भने त्यो एसेट्स फिक्स एसेट्स भयो हैन देखिने हुँदा चाहिँ फिक्स एसेट्स भयो। अब कुनै पनि कुराहरु फेरि बेच्ने उद्देश्यले नाफा कमाउने उद्देश्यले किनिन्छ भने त्यो गुड्स हुन्छ। त्यसकारण त्यही वस्तु कुनै कम्पनीको लागि गुड्स हुन्छ भने त्यही वस्तु कुनै कम्पनीको लागि के हुन सक्दो रहेछ एसेट्स हुन सक्दो रहेछ। अर्को एक्जाम्पल पनि हामी दिन सक्छौं। एउटा चाहिँ मोटर डिलर्सले मोटर जसले चाहिँ कार जीप भ्यानहरु बेच्छ त्यो मोटर डिलरको लागि उसको डिस्प्ले गरिरहेका जीप कार भ्यान ट्रकहरु के हुन् उसको लागि गुड्स हुन्। यस गुड्स हुन् किन भन्दाखेरि उसले त बेच्ने उद्देश्यले त्यो किनेको छ नि त उसले सधैँ राख्ने हिसाबले अब आउने वर्षमा फाइदा लिउँ भने उसले त्यो किनेको पक्कै छैन त्यसकारण उसको लागि त्यो गुड्स हुन्छ। तर त्यही भेहिकल कुनै कम्पनीले किन्छ त्यसमा चाहिँ आफ्ना क्लाइन्टहरुलाई चाहिँ ओसार प्रसार गर्नलाई आफ्ना चाहिँ स्टाफहरुलाई एक ठाउँबाट अर्को ठाउँमा लानलाई उले त्यो युज गर्छ भने अफिसियली उसको लागि किन्छ भने त त्यो उसको लागि के हुन्छ फिक्स एसेट्स हुन्छ। त्यसकारणले गर्दा कुनै पनि वस्तु जस्तै चाहिँ भेहिकल मात्र भनिदिँदा चाहिँ फिक्स एसेट्स चाहिँ हुन्छ फेरि तर कम्पनी वाइज जाँदाखेरि मात्र हामीले यसरी सोच्नु पर्ने हो। र क्वेशनमा चाहिँ गुड्स र फिक्स एसेट्स कसरी थाहा पाउने भन्दा गुड्स भनेरै दिएको हुन्छ क्वेशनले नभए चाहिँ फर्निचर डिलर भनेर फर्निचर भन्यो भने गुड्स हुन्छ कम्प्युटर शप भनेर चाहिँ कम्प्युटर दियो भने गुड्स हुन्छ भेहिकल डिलरको लागि भेहिकल भनेर दिँदा गुड्स हुन्छ। नत्र क्वेशनले कुनै नाम मेन्सन गरेको छैन नेचर अफ बिजनेस मेन्सन गरेको छैन भने त्यहाँ गुड्स भनेर दिएकै हुन्छ त्यो गुड्स नै हुन्छ। यो चाहिँ फेरि बेच्ने उद्देश्यले हामीले बेचेको छौं भने सेल्स हुन्छ सरी गुड्स भनेर दिएको छ र सेल्स गरेको छ भने सेल्स हुन्छ रेभेन्यू हुन्छ इन्कम भयो त्यो। तर त्यही गुड्स चाहिँ पर्चेज गरेको छ भने चाहिँ त्यो हाम्रो एक्सपेन्सेस हुन्छ। यसरी हामी यहाँनिर बुझौं। यहाँनिर चाहिँ गुड्स भनेको छ बुझ्नु भयो गुड्सको अर्थ गुड्स भनेको चाहिँ के त इन्कम हुँदो रहेछ के त एक्सपेन्सेस हुँदो रहेछ। त्यो गुड्सलाई यदि हामीले बेचेका छौं भने रेभेन्यू हुँदो रहेछ र गुड्स हामीले किनेका रहेछौं भने चाहिँ त्यो एक्सपेन्स हुँदो रहेछ। यो क्वेशनमा के गरेका छौं हामीले गुड्स सोल्ड अन क्याश अफ ₹10,000 सोल्ड गरेका छौं बेचेका छौं। अब बुझिहाल्यो गुड्स भनेको यो रेभेन्यूसँग रिलेटेड ट्रान्ज्याक्सन हो हाम्रो रेभेन्यू हो यो रेभेन्यूसँग रिलेटेड ट्रान्ज्याक्सन हो। चाहे हामी क्याशमा बेचौं चाहे क्रेडिटमा बेचौं अकाउन्टले के भन्छ भन्दाखेरि इन्कम हुनको लागि चाहिँ क्याश आउनुपर्छ भन्ने कुरा भन्दैन। जब हामीले कुनै पनि सर्भिस प्रोवाइड गर्छौं सर्भिस रेन्डर गर्छौं सर्भिस दिन साथ सामान बेच्न साथ नै इन्कम भइहाल्छ चाहे क्याशमा बेच्नुस् चाहे क्रेडिटमा बेच्नुस्। त्यो क्याशमा बेच्नु र क्रेडिटमा बेच्नुसँग इन्कम र एक्सपेन्सेसको कुनै सरोकार रहँदैन। यहाँनिर चाहिँ हामीले सामान बेच्यौं अब त्यो क्रेडिटमा बेचिए पनि इन्कम नै हो
क्यासमा बेचे पनि इन्कम नै हो, अकाउन्टले त्यो कुरालाई चाहिँ इन्डिकेट गर्छ। त्यसकारण हामीले सामान या त केमा बेचेका छौँ, क्यासमा बेचेका छौँ भने क्यासमा बेच्दा दुईवटा अकाउन्ट्सहरू इन्भल्भ भए। एउटा चाहिँ हाम्रो के छ, गुड्स अकाउन्ट हो। तर अब हामीले सानो क्लासमा पढेको जसरी गुड्स अकाउन्ट लेख्दैनौँ। अब हामीले गुड्स यदि बेचेको छ भने सेल्स अकाउन्ट लेख्छौँ र गुड्स पर्चेस गरेको छ भने पर्चेस अकाउन्ट लेख्छौँ, दुईवटा अकाउन्टले लेख्छौँ। यहाँनिर गुड्स के गरेको, सोल्ड गरेको छ भने सेल्स अकाउन्ट भयो, यसको नाम हाम्रो सेल्स अकाउन्ट। एउटा अकाउन्ट इन्भल्भ सेल्स अकाउन्ट रहेछ। त्यसपछि गएर अर्को अकाउन्ट के छ, अन क्यास। क्यासमा बेचेको छौँ भनेपछि हामीलाई के पनि आएको छ, क्यास पनि आएको छ। त्यसकारण अर्को अकाउन्ट भनेको चाहिँ हाम्रो क्यास अकाउन्ट हो। दुईवटा कुराहरू यहाँ इन्भल्भ भएको छ। अब नेचर हेरौँ त, सेल्स अकाउन्ट भनेको के हो, यस रेभिन्यू अकाउन्ट हो। किन यसमा चाहिँ हामीले बिक्री गरेको जुन अमाउन्ट हुन्छ, रेभिन्यू भित्र चाहिँ हाम्रो कस्ट पनि हुन्छ, प्रफिट पनि हुन्छ भनेपछि एउटा रेभिन्यूले चाहिँ के कुरालाई इन्डिकेट गर्छ भन्दा जसभित्र कस्ट प्लस प्रफिट मिसिएको हुन्छ भने इन्कम भनेको चाहिँ त्यसमा चाहिँ प्रफिट मात्र हुन्छ। जस्तै चाहिँ सेल्स अकाउन्ट भनेको चाहिँ हामीले कुनै वस्तु 100 रुपियाँमा बेच्यौँ भने त्यो 100 रुपियाँ नै त इन्कम होइन नि त। त्यो 100 रुपियाँमा हाम्रो कस्ट 80 रुपियाँ लागेको हुनसक्छ भने 80 चाहिँ कस्ट, 20 चाहिँ हाम्रो इन्कम हो। इन्कम प्लस कस्ट इज इक्वल टु रेभिन्यू अकाउन्ट। र रेभिन्यू अकाउन्ट होस्, प्रफिट होस्, इन्कम भनौँ, सबै यसको रुल्स एउटै छ डबल इन्ट्री बुक किपिङ सिस्टममा। त्यसकारण हामीले सेल्स अकाउन्टलाई यहाँ के मान्यौँ, रेभिन्यू अकाउन्ट भनेर लेख्यौँ, मान्यौँ होइन, हो नै। सेल्स अकाउन्ट भनेको रेभिन्यू अकाउन्ट हो। र त्यसपछि क्यास अकाउन्ट भनेको चाहिँ के हो, एसेट अकाउन्ट हो। हामी अघिदेखि छलफल गरिरहेका छौँ, क्यास अथवा ब्याङ्क भनेको के हो, एसेट अकाउन्ट हो। अब यहाँनिर हामी हेर्छौँ सेल अकाउन्ट, रेभिन्यू इन्क्रिज भएको छ कि डिक्रिज भएको छ, हाम्रो आम्दानी बढाएको छ घटाएको छ भन्दाखेरि हामीले सेल्स गरेको हो नि त। सेल्स गरेपछि के भयो, हाम्रो आम्दानी बढ्यो। बढेको हुनाले के हुन्छ, आम्दानी इन्कम बढ्यो भने के हुन्छ, क्रेडिट हुन्छ। भनेपछि डिक्रिज हुने कुरै भएन, यहाँ ड्यास लेखियो। त्यसपछि सेकेन्ड वानमा हामी जान्छौँ। सेकेन्ड ट्रान्जेक्सन क्यास अकाउन्ट चाहिँ के भएको छ, क्यासमा उधारोमा बेचेको भए क्यास अकाउन्ट आउँथेन। क्यासमा बेचेपछि त हाम्रो अर्गनाइजेसनभित्र क्यास आयो नि, हाम्रो क्यास भन्ने एसेट बढ्यो। त्यसकारणले एसेट बढेपछि के हुन्छ, डेबिट हुन्छ। यहाँ डेबिट भएको हुनाले अब यहाँनिर यो पार्टमा चाहिँ हाम्रो के भयो, केही पनि भएन। भनेपछि नि हामी दुईवटा अकाउन्टहरू, एउटा रेभिन्यू अकाउन्ट बढ्यो, बढेको हुनाले क्रेडिट भयो, र क्यास अकाउन्ट पनि बढ्यो, बढेको हुनाले डेबिट भयो। किन भन्दा एसेट बढ्यो भने डेबिट हुन्छ, रेभिन्यू बढ्यो भने के हुन्छ, क्रेडिट हुन्छ। तपाईँहरूले मैले माथिल्लो फर्स्ट भिडियोको स्टार्टिङमा भनेको कुरालाई ध्यान दिनुपर्ने हुन्छ है। अब जर्नल बनाउँदाखेरि डेबिटलाई पहिला लेख्ने भनेको छु। डेबिट के हो, यो क्यासलाई पहिल्यै लेख्दा पनि हुन्छ, जसरी लेख्दा पनि हुन्छ। क्यास अकाउन्ट हामीले के गर्नु पऱ्यो, क्यास अकाउन्ट सर्टकटमा लेखौँ, क्यास अकाउन्ट हाम्रो डेबिट। कतिले डेबिट, 10,000ले डेबिट। त्यसपछि गएर हाम्रो अलिकति यता सार्नुपर्छ क्रेडिट लेख्दाखेरि। टु के भयो त, सेल्स अकाउन्ट। इन्कम बढेपछि हाम्रो क्रेडिट हुने हुनाले टु सेल्स अकाउन्ट, इन्कम बढ्यो भन्ने कुरा यसले बतायो, 10,000। यसरी चाहिँ हामी यहाँ जर्नल बनाउँछौँ, बिङ गुड्स सोल्ड अन क्यास होइन। तर हाम्रो अघि जुन फर्निचर सोल्ड हुँदाखेरि चाहिँ किन हाम्रो सेल्स अकाउन्ट लेखिएन भन्दाखेरि त्यो पनि तपाईँहरूले सोचिसक्नु भयो होला सायद। फर्निचर एसेटहरू, फिक्स एसेट्सहरू बेच्दाखेरि यदि हामीले चाहिँ त्यहाँनिर सेल्स अकाउन्ट अथवा पर्चेस अकाउन्ट लेख्दैनौँ, किन भन्दा हामीले फ्युचरमा गएर पनि त्यसको बेनिफिट लिने हुँदा चाहिँ त्यो एसेट्समा गरेको लगानीलाई हामीले प्रत्येक वर्ष अलिअलि गरेर मात्रै त्यसलाई एक्सपेन्डिचरमा कन्भर्ट गर्छौँ र जुन वर्ष जति युज गरिन्छ त्यसलाई हामी डेप्रिसिएसन भनिन्छ। त्यो एक्सपेन्सेस हुन्छ र त्यो एक्सपेन्सेसलाई हामी डेबिट गर्छौँ र त्यसले चाहिँ एसेट्सको भ्यालु घटाउँछ। त्यसकारणले एसेट्सहरू पर्चेस गरेको अवस्थामा सेल्स अकाउन्ट र पर्चेस अकाउन्ट हुँदैन। यदि हामीले बेच्यौँ भने पनि हाम्रो इन्कम हुँदैन र किन्यो भने पनि हाम्रो खर्च मान्न पाइँदैन। किन भन्दा आज हामीले 10 लाखको मसिनरी किन्यौँ भने त्यसलाई आजै खर्च लेख्न पाइएन। किन भन्दा त्यो मसिनरीको आयु त 10 वर्ष हुनसक्छ, 10 वर्ष चल्ने, 10 वर्ष फाइदा लिने, तर खर्च चाहिँ हामीले एकै वर्ष देखाउन पाइँदैन। त्यसलाई म्याचिङ प्रिन्सिपलले अलाउ गर्दैन। त्यो भएको हुनाले चाहिँ जति वर्षमा हामी चलाउँछौँ त्यो खर्चलाई पनि त्यति नै वर्ष बाँडेर हामीले कटाउनु पर्ने हुन्छ। त्यो भएको हुनाले पर्चेज र सेल्स नलेखेको कारण त्यो हो। र गुड्स भनेको अवस्थामा मात्रै हामीले सेल्स अकाउन्ट र पर्चेज अकाउन्ट लेख्ने। एसेट अकाउन्ट, फिक्स एसेट्स अकाउन्टहरू पर्चेज गर्दा, सेल्स गर्दा चाहिँ त्यही अकाउन्ट नै हामीले लेख्नुपर्ने हुन्छ। अब यो गुड्स सोल्ड अन क्यासको कुरा यहाँ तपाईँहरू बुझ्नुभयो। अब 8 मा जाउँ, गुड्स सोल्ड अन क्रेडिट। अब त्यही कुरा हो, यहाँ अघिको कुरा यसमा के फरक छ, यो क्यासमा छ, यो क्यासमा ट्रान्जेक्सन भएको छ भने यो केमा भएको छ, अन क्रेडिटमा ट्रान्जेक्सन भएको छ, उधारोमा भएको छ भनेपछि अब उधारोमा हुँदाखेरि यसको जर्नल इन्ट्रिज के हुन्छ त, हामी यहाँनिर हेर्छौँ। अब गुड्स हामीले बेचेको त हो, बेचेपछि त चाहे उधारोमा बेचौँ चाहे क्यासमा बेचौँ, मैले अघि के भने सेल्स अकाउन्ट त भइ नै हाल्छ। भनेपछि हामीले उधारोमा बेच्दैमा चाहिँ सेल्स अकाउन्ट नहुने, क्यासमा बेचे मात्र सेल्स अकाउन्ट हुने होइन। हामीले गुड्स बेचिसकेपछि पैसा नउठे पनि हाम्रो इन्कम हुन्छ, सेल्स अकाउन्ट नै हुन्छ। आदि क्यास र आदि क्रेडिटमा बेचे पनि सेल्स अकाउन्ट नै हुन्छ। किन भन्दा हाम्रो टोटल इन्कम हामीले लेख्नुपर्ने हुन्छ। एउटा सेल्स अकाउन्ट भयो। अनि क्रेडिट भनेपछि अघि जस्तो क्यास त लेख्न मिलेन,
अनि अब एउटा कुरा तपाईहरुले यहाँ बुझ्नुपर्ने हुन्छ, जसलाई हामी उधारोमा सामान बेच्छौं, सामान है गुड्स बेच्यो भने चाहिँ जोसँग लिनु एसेट्स बेच्यो भने चाहिँ हाम्रो उधारोमा बेच्यो भने चाहिँ त्यो छुट्टै पार्टी त्यो चाहिँ हाम्रो कुनै एउटा पार्टी भयो, यो पार्टीसँग लिनुपर्छ भनेर हामीले चाहिँ लेख्ने हो। तर सामान बेच्यो भने जसलाई हामी सामान बेच्छौं, यदि रामश्याम भने नाम दिन्छ भने नाम लेख्ने, तर यहाँ अन क्रेडिट भन्छ, कसैको नाम दिँदैन भने कसै न कसैलाई त बेचेको छ भनेपछि त्यसलाई टेक्निकली के भनिन्छ, जसलाई हामी उधारोमा सामान बेच्छौं त्यो अर्गनाइजेसनलाई हामी भन्छौं डेटर अकाउन्ट है। यहाँ डेटर अकाउन्ट भनेर किन लेखेको भन्दाखेरि मान्छेको नाम दिएको छैन नि त, त्यसकारण डेटर अकाउन्ट लेखेको हो। धेरैजना स्टुडेन्टहरूले क्रेडिटर अकाउन्ट लेखिदिनुहुन्छ, यहाँ क्रेडिट दिएर यहाँ क्रेडिटर लेख्ने होइन नि त। हामीले सामान उधारोमा बेच्यो भने कोसँग पैसा लिनुपर्ने हुन्छ, डेटरसँग। डेटर भनेको राम श्याम सीता गीता हरि गोविन्द जो पनि हुनसक्छ। त्यसकारण यदि यहाँ गुड्स सोल्ड टु राम भनेको भए के लेख्नुहुन्थ्यो तपाईले, राम अकाउन्ट लेख्नुहुन्थ्यो। र ट्रान्जेक्सनमा यदि जसरी फर्निचरमा मैले एक्सप्लेन गरेँ, गुड्समा पनि के हुन्छ, यदि यहाँ अन क्रेडिट भनेको छैन र पर्सनल अकाउन्ट पनि दिएको छैन, नेम अफ द अर्गनाइजेसन पनि दिएको छैन, क्यास र क्रेडिट केही भन्दैन भने त्यो क्यासै हुन्छ। तर यहाँनिर अन क्यास भन्छ भने क्यास भइ नै हाल्यो। अन क्रेडिट भन्छ र पर्सनल अकाउन्ट दिँदैन भने पनि क्वेसनले नै क्रेडिट भनेपछि त्यो क्रेडिट भइ नै हाल्यो। त्यसकारण यहाँ पनि अन क्रेडिट भनेपछि यो क्रेडिट ट्रान्जेक्सन हो, यहाँ क्यास त लेख्न मिल्ने कुरा भएन। तर कसलाई हामीले बेच्यौं भन्दा वान अफ द डेटर्सलाई बेच्यौं, त्यसकारणले चाहिँ डेटर अकाउन्ट हुन्छ। यदि मान्छेको नाम अथवा अर्गनाइजेसनको नाम दिएको भए हामी यहाँ त्यसैको नाम लेख्थ्यौं। र यहाँनिर अब डेटर अकाउन्टको नेचर के हो भन्ने इम्पोर्टेन्ट कुरा हो हैन। डेटर अकाउन्टलाई चाहिँ हामी यहाँनिर सेल्स अकाउन्टको कुरा गरौँ। सेल्स भनेको अघि नै भनिहाल्यो के कुन अकाउन्ट अन्तर्गत पर्छ, रेभिन्यू अकाउन्ट अन्तर्गत पर्छ। र डेटर भनेको यदि हामीले कसैलाई उधारोमा सामान बेच्छौं अथवा एसेट्स नै बेच्छौं भने पनि, जसरी हामी उधारोमा किन्दाखेरि नै हाम्रो हेडमा रेस्पोन्सिबिलिटी इन्क्रिज हुन्छ, हाम्रो कम्पनीको नाममा चाहिँ अब्लिगेसन क्रिएट हुन्छ। त्यसरी तिर्नुपर्ने रकम बढ्नु भनेको लायबिलिटिज बढ्नु हो भने लिनुपर्ने रकम बढ्नु भनेको चाहिँ एसेट क्रिएट हुनु हो। हामीले कानुनी रूपमा त्यो डेटरसँग पैसा उठाउन पाउँछौं नि त हैन। उधारोमा बेचेपछि हामीसँग प्रमाण त हुन्छ साइन गराएको भनेपछि फ्युचरमा गएर हामीले त्यो डेटरसँग जसलाई हामी उधारोमा बेच्छौं त्योसँग लिगल्ली हामीले क्लेम गर्न सक्छौं। भनेपछि कुनै पनि व्यक्तिलाई हामीले सर्भिस दिए बापत, सामान दिए बापत उधारोमा पैसा लिनु बाँकी छ भने त्यसरी लिनुपर्ने अमाउन्ट लिनुपर्ने व्यक्तिलाई हामी के भन्छौं, एसेट अकाउन्ट भनेर भन्छौं। त्यसकारण डेटर अकाउन्ट भनेको हाम्रो लिनुपर्ने अकाउन्ट भयो, यसलाई हामी केमा राख्यौं, एसेट अकाउन्टमा राख्यौं। र एसेटको अर्थ चाहिँ खाली फिक्स एसेट्स मात्र हुँदो रहेनछ भन्ने कुरा पनि तपाईहरुले यहाँ बुझ्नुभयो। र एसेट्सको डिटेल्समा अझै राम्रोसँग डिटेलमा एसेट्स मात्रको डिटेल बुझ्नको लागि चाहिँ यो बेसिक कन्सेप्ट्स अफ अकाउन्टिङ भन्ने भिडियो हेर्नु होला। डेटर अकाउन्ट भनेको एसेट हो र एसेट भयो भने सेल्स अकाउन्ट भनेको रेभिन्यू भयो। अब यहाँनिर हेरौँ इन्क्रिज र डिक्रिज के भयो त। सेल्स अकाउन्ट भनेको हाम्रो रेभिन्यू के भएको छ, हाम्रो क्वेसनमा हामीले बिक्री गरेपछि त हाम्रो रेभिन्यू बढेपछि यो क्रेडिट भयो भनेपछि त्यसको यतापट्टि साइडमा केही पनि असर गरेन। त्यसपछि हाम्रो डेटर अकाउन्ट भनेको एसेट अकाउन्ट हो, एसेट चाहिँ बढाएछ घटाएछ के गरेको छ होला। सेल्स अकाउन्ट त के भएछ, इन्क्रिज भएछ। सेल्स अकाउन्ट त इन्क्रिज भएछ, यहाँ सेल्स अकाउन्ट इन्क्रिज भइराखेको छ। त्यसकारण रेभिन्यू बढेपछि क्रेडिट हुन्छ। यो रुल्स चाहिँ सम्झनु पर्यो। अनि डेटर अकाउन्ट एसेट अकाउन्ट है त, एसेट अकाउन्ट चाहिँ बढेछ घटेछ, घटेको छ होइन बढेको छ। जसले बढेको छ भन्नुभयो ठिक हो, किन भन्दाखेरि हामीले उधारोमा बेचेपछि त लिनुपर्ने डेटरहरूको अमाउन्ट त बढ्यो नि त हाम्रो कम्पनीमा त हैन। रामसँग श्यामसँग गीतासँग सीतासँग त लिनुपर्ने पैसा बढ्यो नि। जसरी तिर्नुपर्ने पैसा बढ्छ लायबिलिटी बढ्छ, त्यसैगरी लिनुपर्ने पैसा बढ्दा पनि एसेट बढ्छ। भनेपछि लिनुपर्ने पैसा बढ्नु भनेको डेटर अकाउन्ट भनेको एसेट थियो, यो एसेट बढ्नु भनेको के हो, एसेट बढ्दा के हुन्छ, डेबिट हुन्छ। र यहाँ नघटेको हुनाले हामी घटेको कोलम चाहिँ दुवै खाली गर्छौं। भनेपछि सेल्स अकाउन्ट पनि बढ्यो, क्रेडिट भयो, रेभिन्यू भएको हुनाले डेटर अकाउन्ट पनि बढ्यो, किन भन्दाखेरि लिनुपर्ने अमाउन्ट बढ्यो। जस्तो अलरेडी नै हामीले 2 लाख रुपैयाँ मार्केटबाट उठाउनु पर्ने हुन सक्छ, अहिले फेरि हामीले 10,000 को सेल्स गरेपछि 2,10,000 उठाउनु पर्ने भयो। यसको मतलब डेटर्सको अमाउन्ट बढ्यो, एसेट अमाउन्ट बढ्यो, रिसिभेबल अमाउन्ट बढ्यो, त्यसकारणले डेबिट भयो। अब डेबिटलाई पहिला लेख्ने हाम्रो रुल छ, त्यसकारणले के गर्नु पर्यो, डेटर अकाउन्ट डेबिट कति डेबिट गर्ने हामी, 10,000 ले डेबिट गर्ने टु सेल्स अकाउन्टलाई किन टु गरेको भन्ने कुरा बुझिसक्नुभयो। यो रेभिन्यू अकाउन्ट हो, रेभिन्यू अकाउन्ट भएको हुनाले यो हामी के गर्छौं, यसलाई हामी क्रेडिट गर्छौं। अब यसको नरेसन बिङ गुड्स सोल्ड अन क्रेडिट, हेर्नुस् यसरी चाहिँ यसको हामीले जर्नल बनाउँछौं। अब नेक्स्ट ट्रान्जेक्सनमा जाउँ हामी। केही फरक छैन, नेक्स्ट ट्रान्जेक्सन तपाईले सजिलै बुझ्नु होला। गुड्स सोल्ड टु हिमाल राई अफ रुपीज 13,000। अब यसमा के फरक पाउनुभयो, यसो हेरेर विचार गर्नु त।
हो अघि चाहिँ के भनेको थियो गुड्स सोल्ड अन क्रेडिट भनेको थियो यो हिमाल राई भनेर दिएको थिएन भने अहिले चाहिँ गुड्स सोल्ड टु हिमाल राई अफ ₹13,000 भनेको छ यो कुन ट्रान्जेक्सन भयो यो हाम्रो क्रेडिट ट्रान्जेक्सन भयो कसरी थाहा पाउने हाउ क्यान वी आइडेन्टिफाई द क्रेडिट ट्रान्जेक्सन्स क्रेडिट ट्रान्जेक्सन भने छुटाउने आधार के हो यदि क्वेसनमा इफ देयर इज गिभन नेम अफ द पर्सन एन्ड नेम अफ द अर्गनाइजेसन विदाउट गिभिङ क्यास अर क्रेडिट इट मिन्स इट इज द क्रेडिट ट्रान्जेक्सन यो क्वेसनमा के भनेको छ हिमाल राईलाई सामान बेचियो भनेको छ तर क्यासमा बेचियो क्रेडिटमा बेचियो भने कहीँ भनेको छ छैन यो रुपिज भनेको क्यास यो डेनोमिनेसन मात्र हो कति स्टुडेन्ट्सले मलाई भन्नुहुन्छ रुपिज दिएको छ त्यसकारणले चाहिँ क्यासमा बेचेको रुपिज त सबैमा दिएको हुन्छ यो त एउटा हाम्रो इकाइ हो युनिट हो त्यसकारण रुपिज त भन्नै पर्यो हामीले क्रेडिट भन्ने कसरी थाहा पाउने हिमाल राई भनेर नेम अफ द पर्सन दिएको छ हुनसक्छ यहाँ गुड्स सोल्ड टु एबिसी फर्निचर कम्पनी गुड्स सोल्ड टु राम एन्ड श्याम कम्पनी भनेर दिन सक्छ व्यक्तिको नाम हुनसक्छ गुड्स सोल्ड टु हिमालयन ब्याङ्क लिमिटेड पनि हुनसक्छ भनेपछि हामीले गुड्स बेचेका छौँ उधारोमा भने त्यहाँ क्वेसनमा व्यक्तिको नाम अथवा संस्थाको नाम दिनुपर्छ र त्यहाँ क्रेडिट र क्यास क्यास भनेर खुलाउनु हुँदैन यदि यहाँ गुड्स सोल्ड टु हिमाल राई अफ ₹13,000 अन क्रेडिट भन्छ भने त झन् सजिलो हिमाल राईलाई उधारोमा बेचेको रहेछ भने बुझ्नु पर्यो यहाँ अन क्यास भन्यो भने चाहिँ हिमाल राईको कुनै भूमिका रहँदैन हिमाल राई झुक्काउन दिएको अथवा त्यतिकै दिएको भने बुझ्नु पर्यो गुड्स सोल्ड टु हिमाल राई अफ ₹30,000 अन क्यास भनेको मतलब क्यास हो जसरी मैले पहिला क्यास ट्रान्जेक्सन गुड्स सोल्ड गरेँ त्यसरी नै यसमा पनि गर्ने हो तर यसमा के भनेको छ हिमाल राई भनेको छ एउटा प्र्याक्टिकल कन्सेप्ट के छ भन्दा यदि हामी कुनै सपमा कुनै सामान अथवा हामी सपकिपरबाट सोचौँ हाम्रो पसल छ सप छ भने त्यहाँ कुनै व्यक्तिले आएर हामीसँग सामान उधारोमा माग्यो भने हामी के गर्छौँ चिनेको छ भने पनि उसलाई उधारोमा दिन्छौँ 13,000 बराबरको तर उसको नाम थाहा छैन भने के भने सोध्छौँ हामी तपाईँको नाम के हो भने हामी डायरीमा लेख्छौँ अथवा हाम्रो लेजरमा लेख्छौँ लेख्छौँ किन लेखेको बिकज द्याट इज मेड अन क्रेडिट यो उधारोमा चाहिँ भएको छ भोलि उठाउनुपर्छ हामीले यदि त्यही व्यक्तिले आएर हामीले क्यासमा सामान किनेर लिएर गयो भने हामी उसको नाम सोध्छौँ टेलिफोन सोध्छौँ र सोध्दैनौँ नि किन भन्दा क्यासमा ट्रान्जेक्सन भएको छ भनेको मतलब के हो भन्दा क्रेडिटमा ट्रान्जेक्सन भएको हुनाले नै यहाँनिर चाहिँ हाम्रो ट्रान्जेक्सन यहाँ पनि ट्रान्जेक्सनमा पनि व्यक्तिको नाम आएको छ अथवा संस्थाको नाम आउन सक्छ र यहाँ क्रेडिट अन क्यास भन्दैन भने जहिले पनि त्यो क्रेडिट नै हुन्छ है मैले अलिकति लामो एक्सप्लेन गरेँ यहाँनिर बुझ्नुभयो होला अब यहाँनिर के अकाउन्ट्सहरू इन्भल्भ छ भने हामी हेरौँ गुड्स सोल्ड टु हिमाल भनेपछि एउटा हिमाल त भइहाल्यो हिमाललाई त हामीले उदाहरण बेचेका छौँ हिमाल राई एउटा अकाउन्ट भयो हिमाल राई अकाउन्ट भयो एउटा अकाउन्ट भयो त्यसपछि गुड्स बेचेका छौँ बेचेपछि सेल्स त हरेक ठाउँमा चाहे उधारोमा बेचौँ चाहे क्यासमा बेचौँ चाहे आधी उधारो आधी क्यासमा बेचौँ हामीले बेच्न साथ त्यो इन्कम हाम्रो भइहाल्छ रेभेन्यू भइहाल्छ त्यसकारण हामीले त्यसलाई रेकर्ड गर्नु फुल भ्यालुलाई रेकर्ड गर्नुपर्छ हिमाल राई अकाउन्ट भनेको के हो यस यो भनेको हाम्रो के हो डेटर हो अथवा यसलाई चाहिँ हामीले अर्को शब्दमा एसेट अकाउन्ट हो भनेर बुझ्दा पनि भयो डेटर भनेको हाम्रो एसेट अकाउन्ट हो डेटरलाई करेन्ट एसेटभित्र राखिन्छ र डेटर भनेको लिनुपर्ने यदि हामीले सामान दिए बापत सर्भिस दिए बापत कुनै पार्टीसँग कुनै व्यक्तिसँग कुनै अर्गनाइजेसनसँग पैसा लिनुपर्छ भने त्यो कम्पनी त्यो अकाउन्टलाई त्यति नै बराबरको रकमले डेबिट गर्नुपर्ने हुन्छ हामीले हिमाल राईलाई उधारोमा सामान बेचेको हुनाले हाम्रो एसेट बढ्यो त्यसकारण हामीले यहाँ डेटर भनेर लेख्यौँ एसेट भएको हुनाले त्यसपछि गएर सेल्स भनेको चाहिँ हाम्रो के हो रेभिन्यू भयो रेभिन्यू अकाउन्ट भयो सेल्स भनेको हाम्रो रेभिन्यू अकाउन्ट भयो पहिला जस्तै नै माथिको जस्तै नै भइहाल्यो अब हामी इन्क्रिज र डिक्रिजमा जाउँ त हिमाल राई भन्ने डेटर हाम्रो एसेट अकाउन्टबाट चाहिँ घटाएको छ बढेको छ किन भन्दा उदाहरण बेचेका छौँ बढिसक्यो हाम्रो दिनुपर्ने अमाउन्ट बढेको छ हाम्रो लिनुपर्ने व्यक्तिको खाता बढेको छ अथवा हाम्रो साधारण शब्दमा भन्दा सिम्पल वर्डमा भन्दा डेटर अकाउन्ट बढेको छ अथवा एसेट अकाउन्ट बढेको छ एसेट अकाउन्ट बढेपछि के गर्छौँ हामी डेबिट गर्छौँ भने त्यसपछि गएर सेल्स अकाउन्ट पनि के भएको छ बढेको छ बढेपछि हामी के गर्छौँ क्रेडिट गर्छौँ हैन यसमा चाहिँ खाली हुने भयो यो पनि खाली हुने भयो अब हामी जर्नल इन्ट्रिज कसरी बनाउँछौँ भन्दाखेरि डेबिटलाई स्टार्ट गर्छौँ पहिला हामी जहिले पनि हिमाल राई अकाउन्ट डेबिट 13,000 हिमाल राई अकाउन्ट डेबिट 13,000 टु के हो सेल्स के बापत हामीले हिमाल राईसँग पैसा लिनुपर्ने सेल्स गरे बापत लिनुपर्ने हाम्रो इन्कम बढ्यो हाम्रो रेभिन्यू बढ्यो रेभिन्यू हाम्रो बढेपछि त्यसलाई क्रेडिट गर्ने भन्छ डबल इन्ट्री बुक किपिङ सिस्टमको रुल्सले त्यसकारण यसलाई हामी के गर्छौँ 13,000 गर्छौँ बिङ गुड्स सोल्ड अन क्रेडिट मात्र लेख्दा पनि हुन्छ हिमाल राई भनेर लेखिरहनु आवश्यक छैन किन भन्दाखेरि हिमाल राई भनेको यहाँ हाम्रो जर्नलमा देखिसकेपछि नरेसनमा सबै कुरा खुलाउनु आवश्यक छैन आशा छ तपाईहरुले यहाँसम्म राम्रोसँग बुझ्नु भएको छ होला त्यसपछि गएर हाम्रो छ 10 नम्बरमा
रिसिभ क्यास फ्रम हिमाल राई अफ रुपिस 10,000 है त। अब हामी अघि अहिले भर्खर हिमाल राईलाई सामान बेच्यौँ, हिमाल राईसँग पेमेन्ट प्राप्त गर्दा जर्नल के हुन्छ तपाईँहरूले आफैले बुझ्नुहोस्। पेमेन्ट आएको छ, अभियसली क्यास आयो, क्यास अकाउन्ट त हुने भइ नै हाल्यो, हो कि हैन। त्यो सेकेन्डमा के हो, कोसँग पैसा लिएको त, हिमाल राईसँग लिएको। अघि हिमाल राईसँग लिनुपर्ने हुँदाखेरि चाहिँ हाम्रो एसेट अकाउन्ट लिनुपर्ने पनि एसेट अकाउन्ट रहेछ, कसको नाममा भन्दा हिमाल राई अथवा डेटर हुने लेखेको थियो भने अब त्यो व्यक्तिले हामीलाई पेमेन्ट गरेपछि हाम्रो एसेट त घट्यो नि। एउटा एसेट बढ्यो भने अर्को एसेट घट्यो। क्यास भन्ने एसेट बढ्यो, अघि हामी लिनुपर्ने खाता हिमाल राईसँग लिनुपर्ने भनेको खाताले त क्यान्सल गर्नु पर्यो नि। त्यसकारणले त्यो खातालाई क्यान्सल गर्नलाई हिमाल राईलाई पनि हामीले लेख्नुपर्ने हुन्छ, हिमाल राई अकाउन्ट, हिमाल राई अकाउन्ट। अब यसको नेचर अफ अकाउन्ट हेरौँ। क्यास अकाउन्ट भनेको के हो, एसेट अकाउन्ट हो। हिमाल राई भनेको के हो, एसेट अकाउन्टै हो। अब हाम्रो नेचर हेरौँ। क्यास अकाउन्ट के भएको छ, रिसिभ गरेका छौँ, हाम्रो एउटा एसेट चाहिँ के भएको छ, आएको छ, इन्क्रिज भएको छ। आइसकेपछि के गर्ने, डेबिट गर्ने। यसरी कसरी हामीले यसलाई हेर्छौँ, क्यास अकाउन्ट एसेट हो, एसेट के भएको छ, इन्क्रिज भएको छ, त्यसको कारण डेबिट भयो। किन इन्क्रिज भयो भन्दा हामीलाई क्यास आएको छ, क्यास इज वान अफ द एसेट्स, द्याट्स वाइ इट सुड बी डेबिटेड। अब त्यसपछि गएर हिमाल राई अकाउन्ट छ। हिमाल राई चाहिँ अघि चाहिँ लिनुपर्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले पेमेन्ट गरिसक्नुभयो हामीलाई भनेपछि उहाँको लिनुपर्ने खाता जेरो भयो नि, मतलब वान अफ द एसेट्स नाउ हेज बिन डिक्रिज्ड हैन। अहिले चाहिँ एउटा एसेट्सको अकाउन्ट चाहिँ घटेको छ र यो हिमाल राई भन्ने एसेटको अकाउन्ट घटेको हुनाले चाहिँ हामी यो ठाउँ खाली गर्छौँ र यो साइडमा चाहिँ यताबाट डिक्रिज कोलममा लगाएर लेख्नु पर्यो। यसमा चाहिँ यहाँ खाली यो खाली हुने भयो भने अब यहाँ डिक्रिज कोलममा कति हुने भयो, सरी के गर्नु पर्यो, क्रेडिट गर्नु पर्यो। किन क्रेडिट गरेको, हिमाल राई भनेको एसेट अकाउन्ट हो, एसेट अकाउन्ट हाम्रो के भयो, डिक्रिज भयो, डिक्रिज हुँदा के हुन्छ, क्रेडिट हुन्छ। यसरी हामी छलफल गर्छौँ, यसरी लेख्छौँ, यसरी बुझ्नु पर्यो। जर्नल इन्ट्रिज बनाउनु डेबिटबाट स्टार्ट गर्नु पर्यो। यहाँ पक्कै पनि अभियसली क्यास अकाउन्ट हाम्रो डेबिट हुन्छ, क्यास अकाउन्ट डेबिट 10,000 एन्ड 2 के भयो त, हिमाल राई अकाउन्टलाई हामीले के गर्यौँ, क्रेडिट गर्यौँ। किन भन्दा उहाँको अकाउन्ट अब जेरो भयो, माथि 1 लाख भएछ, त्यसलाई मैले मिलाउनु पर्छ हैन। हिमाल राई अकाउन्ट 10,000। यसलाई लजिकल्ली तपाईँहरूले कसरी बुझ्नुपर्ने हुन्छ भन्दा अकाउन्टमा डेबिट भइसकेको कुरालाई घटाउँदा क्रेडिट गर्नुपर्छ, क्रेडिट भइसकेको कुरालाई घटाउँदा डेबिट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, हिमाल राई चाहिँ लिनुपर्ने हाम्रो व्यक्तिगत खाता 13,000 थियो। यदि हाम्रो लेजरमा चाहिँ हिमाल राई श्यामराम गीता सीता भनेर अमाउन्ट देखिन्छ भने त्यो अमाउन्ट सबै हामी लिनुपर्ने हो। हामीले त्यसलाई एसेट्सको रूपमा लिन्छौँ, तर कस्तो एसेट्स भन्दाखेरि लिनुपर्ने पैसाको एसेट्स। तर त्यही व्यक्तिहरूले हामीले जब पेमेन्ट गर्न थाल्छन् भने लिनुपर्ने एसेट्स चाहिँ घटेर वास्तविक एसेट्स, क्यास भन्ने एसेट्स चाहिँ बढ्न थाल्छ। त्यसकारण यहाँनिर उसले पेमेन्ट गरेपछि, हिमाल राईले हामीले पेमेन्ट गरेपछि हाम्रो क्यास भन्ने एसेट्स बढेले डेबिट भयो भने हिमाल भन्ने एसेट्स घटेर चाहिँ क्रेडिट भयो। हेर्नुहोस्, यहाँ दुईटै एसेटको रुल यहाँ युज भएको छ भने कुनै ठाउँमा चाहिँ हाम्रो रेभिन्यू र एसेटको रुल युज भएको छ भनेपछि एउटै ट्रान्जेक्सनमा कहिलेकाहीँ एउटै नेचरको अकाउन्टको रुल युज हुन्छ भने कहिलेकाहीँ डिफ्रेन्ट अकाउन्टको नेचरको अकाउन्टको रुल पनि युज हुन सक्दो रहेछ। यो पनि यहाँहरूले बुझ्नुभयो होला। त्यसपछि 11 नम्बरमा हेरौँ। अब रिसिभ क्यास फ्रम हिमाल राई अफ रुपिस 2,900 इन फुल सेटलमेन्ट भन्छ। अब यहाँनिर मैले के तपाईँहरूले के बुझ्नुभयो, हिमाल राईसँग हामीले कति लिनु पर्थ्यो, हेर्नुहोस् 13,000 लिनु पर्थ्यो। 13,000मा हाम्रो कति पेमेन्ट गर्नुभयो, उहाँले 10,000 पेमेन्ट गर्नुभयो हैन। हामीले पर्सनल अकाउन्टको रुल युज गर्ने हो भने कन्फ्युजन हुन्छ, त्यो म यहाँ भन्न त चाहन्न। तैपनि हिमाल राई इज अ पर्सनल अकाउन्ट, एज पर द पर्सनल अकाउन्ट गिभर इज द क्रेडिटेड हैन। उहाँले हामीलाई दिएको हुनाले गिभर हुनुभयो नि, त्यसकारण क्रेडिट गरे हो। अनि क्यास अकाउन्ट भनेको हाम्रो रियल अकाउन्ट हो। रियल अकाउन्टमा के भन्छ, वाट कम्स इन डेबिट, हाम्रो अर्गनाइजेसनमा के आएको छ, क्यास आएको छ, त्यसकारण क्यासले डेबिट हो। त्यही रुल अनुसार अन्तर्गत पनि सबै कुराहरू हामीले गर्न सक्छौँ, तर अहिले हामी मोडर्न कन्सेप्टद्वारा अध्ययन गरिरहेको हुनाले त्यसलाई मात्र फोकस गर्छौँ। हिमाल राईसँग 13,000 हामीले के गर्नु थियो, लिनु थियो। हिमाल राई 13,000 डेबिट हुनुहुन्थ्यो, उहाँ चाहिँ क्रेडिट कति लिनुभयो, 10,000 हुनुभयो भनेपछि त डेबिट र क्रेडिट भनेको त माइनस हो। 13,000 डेबिटबाट 10,000 क्रेडिट घटाउँदा हामीसँग डेबिट कति बाँकी छ, 3,000 त लिनै बाँकी छ नि हो। त्यो लिनु बाँकी अमाउन्टलाई यहाँनिर हामीले के भन्यो भन्दाखेरि रिसिभ क्यास फ्रम हिमाल राई अफ रुपिस 2,900 इन फुल सेटलमेन्ट। एक्जाममा पनि तपाईँहरूले यसरी क्वेसन दिँदा माथि त्यो रिलेटेड हुनुपर्छ भने हेर्नुपर्ने हुन्छ। यदि यो इन्कम्प्लिट छ, यस्तै छ भने अब यहाँ एगेन्स्ट द अमाउन्ट टु बी रिसिभड अफ रुपिस 3,000 भने यहाँ दियो भने चाहिँ परेन। फेरि यहाँ चाहिँ 2,900 इन फुल सेटलमेन्ट भनेपछि हिमाल राईको अकाउन्ट बन्द हुन्छ। अब चाहिँ फुल सेटलमेन्ट भनेपछि डिस्काउन्ट आउँछ भनेर अघि मैले भने नि, उहाँको अकाउन्ट बन्द हुनु पर्यो। उहाँको अकाउन्ट कतिले बन्द हुनु पर्यो, 2,900ले हो, होइन, उहाँको अकाउन्ट 3,000ले बन्द हुनु पर्यो। किन भन्दा उहाँसँग त हामीले 3,000 नै पैसा लिनु छ नि। त्यो कारणले गर्दा अब हामी यहाँ अकाउन्ट इन्भल्भ के छ यहाँनिर हेरौँ। हाम्रो सबभन्दा पहिले अकाउन्ट इन्भल्भमा रिसिभ क्यास छ, क्यास हामीलाई प्राप्त गरेको छ, चेक भयो चाहिँ ब्याङ्क लेख्थ्यौँ, एउटा हाम्रो क्यास आएको छ। क्यास अकाउन्ट
हामीलाई यति क्यास चाहिँ हाम्रो कति आएको छ भन्दाखेरि 2900 मात्र आएको छ। तर उहाँको अकाउन्टलाई त हामीले कतिले क्लोज गर्नुपर्छ, हिमाल राईको अकाउन्टलाई कतिले क्लोज गर्नुपर्ने हुन्छ, हिमाल राईको अकाउन्टलाई यस 3000 ले क्लोज गर्नुपर्ने हुन्छ, किन भन्दा उहाँको अकाउन्ट त 0 बनाउनु पर्यो। त्यसपछि गएर डिफरेन्स के भयो, उहाँसँग लिनुपर्ने 3000 हैन, हामीले उहाँसँग लिनुपर्ने त कति हो वास्तवमा 3000 हो, तर उहाँले हामीलाई 2900 दिनुभयो र हामीले के भन्यो 100 हजुरलाई डिस्काउन्ट भयो भन्यो। भनेपछि हामीले त स्याक्रिफाइस गर्यौं नि त, हामीले लिनुपर्ने अमाउन्ट नलिकन उहाँहरूलाई छुट दिनु भनेको डिस्काउन्ट अलाउड गर्नु हो, हाम्रो लागि त्यो के भयो एक्सपेन्स भयो। जसरी अघि डिस्काउन्ट रिसिभ द इन्कम हुन्छ, त्यसैगरी यहाँनिर डिस्काउन्ट अलाउड हुँदाखेरि त्यो एक्सपेन्स हुन्छ, डिस्काउन्ट अलाउड अकाउन्ट अथवा डिस्काउन्ट गिभन अकाउन्ट पनि भन्न सक्नुहुन्छ। डिस्काउन्ट अकाउन्ट, डिस्काउन्ट अलाउड अकाउन्ट हो, तीनवटा अकाउन्ट्स यहाँनिर आउँदो रहेछ। हेर्नुहोस् त यसरी यस्तो हुँदाखेरि भनेपछि नेचर अफ अकाउन्ट हेरौँ, क्यास भनेको अभियसली एसेट अकाउन्ट हो, हिमाल राई भनेको पनि के हो, यस अफ कोर्स एसेट अकाउन्ट हो, किन भन्दाखेरि हामी लिनुपर्ने व्यक्ति हो, उहाँ लिनुपर्ने व्यक्ति भनेको जहिले एसेट हुन्छ, तिर्नुपर्ने व्यक्ति भए चाहिँ लायबिलिटिज हुन्छ, जुन हामीले अघिल्लो प्रब्लमहरुमा हेर्यौं। र डिस्काउन्ट अलाउड भनेको खर्च हो है, एक्सपेन्स हो, एक्सपेन्स भएको हुनाले यो हाम्रो एक्सपेन्स हो। एक्सपेन्स भनेको के हो त भन्दाखेरि एज पर द एक्सपेन्स रुल, एक्सपेन्स बढेपछि के हुन्छ, एक्सपेन्स शुड बी डेबिटेड, व्हेन एक्सपेन्सेस आर इन्क्रिज्ड दिज अकाउन्ट शुड बी डेबिटेड। यहाँनिर एक्सपेन्स भनेको एउटा कमन नाउन हो हैन, जुन जस्तै मान्छे भनेपछि मान्छेका धेरै नाम राम श्याम सीता गीता हुन्छन् नि, त्यस्तै एक्सपेन्स भनेको कमन नाउन हो। एक्सपेन्स भित्र के हुन्छ, डिस्काउन्ट हुन्छ, रेन्ट हुन्छ, कमिसन हुन्छ, स्यालेरी हुन्छ, वेजेस हुन्छ, अक्ट्राई हुन्छ, फ्युल हुन्छ, धेरै खर्चहरु हुन्छन्, त्यसमध्ये वान अफ द एक्सपेन्सेस इज डिस्काउन्ट अलाउड अकाउन्ट। र एक्सपेन्सको रुलले के भन्छ यहाँनिर तपाईहरुले यहाँनिर हेर्नुस् माथि, मैले यहाँनिर माथि लगे, एक्सपेन्सले के भन्छ, एक्सपेन्सेस एन्ड लसेसको रुलले के भन्छ डबल इन्ट्री बुक किपिङ सिस्टमले भन्दाखेरि एक्सपेन्सेस र लसेसहरु बढ्यो भने के गर्ने, डेबिट गर्ने, घट्यो भने के गर्ने, क्रेडिट गर्ने भनेर हामीले पढेका छौं नि, त्यो कुराले याद गरौँ। त्यसकारण यहाँनिर एक्सपेन्सेस बढ्यो कि घट्यो त भन्ने कुरा तपाईहरुले यहाँ भन्नुपर्ने हुन्छ। एक्सपेन्स पक्कै पनि बढ्यो, किन भन्दाखेरि हामीले 100 रुपैयाँ लिएका छैनौं, हामीले उहाँलाई सामान बेचिसकेका छौं, सर्भिस त प्रोवाइड गरिसकेका छौं, त्यो सर्भिस बापतमा लिनुपर्ने इन्कम जुन हामीले इन्कम भनेर सेल्स भनेर पहिल्यै टोटल 13000 इन्कम देखाइसकेका छौं। अब उहाँलाई हामीले मन खुसीले के डिस्काउन्ट दिन्छौं अहिले आएर भने टाइममा पैसा लिनलाई हुन सक्छ, इन्करेज गर्नको लागि हुन सक्छ, हामीले उहाँलाई डिस्काउन्ट अफर गर्यौं भने त्यसले चाहिँ हाम्रो इन्कमलाई त घटाउँछ। त्यसकारण यो हाम्रो लागि के भयो, एक्सपेन्स भयो। हाम्रो अघिको 13000 मा त 1100 त उठ्ने भएन नि, भनेपछि 12900 मात्र हाम्रो इन्कम देखिने भयो। र अघिको इन्कमलाई हामीले केर्न मिल्दैन, अब सेल्सलाई क्यान्सल गर्न मिल्दैन, बरु हामीले के गर्छौं, अर्को एक्सपेन्स अकाउन्ट क्रिएट गर्छौं, डिस्काउन्ट अलाउड अकाउन्ट भनेर क्रिएट गर्छौं। अब यहाँनिर हेरौं, इन्क्रिज र डिक्रिजमा हेरौं, क्याश अकाउन्ट हाम्रो के भएको छ, हामीले पाएका छौं, इन्क्रिज भएको छ, एसेट बढेको छ, के गर्ने, डेबिट गर्ने। यसको मतलब चाहिँ यतापटि के हुने भयो, खाली हुने भयो। त्यसपछि फेरि हाम्रो अर्को हिमाल राई अकाउन्ट पनि एसेट अकाउन्ट हो। हिमाल राई लिनुपर्ने हुँदा एसेट बढेको हुन्थ्यो र उहाँ चाहिँ डेबिट हुन्थ्यो भने उहाँले पेमेन्ट गरेपछि उहाँको अकाउन्ट क्लोज हुन्छ, त्यसकारणले उहाँ के हुन्छ, एसेट के भयो, डिक्रिज भयो। डिक्रिज भइसकेको हुनाले हिमाल राई भनेको एसेट अकाउन्ट हो, एसेट घटेको हुनाले के गर्छौं, हामी क्रेडिट गर्छौं है। त्यसपछि गएर लास्टमा डिस्काउन्ट अलाउड अकाउन्ट भनेको खर्च हो। खर्च त हाम्रो घट्या छैन, खर्च त हाम्रो के भएको छ, बढ्या छ। त्यसकारणले हामीले डिस्काउन्ट दिएका छौं, हाम्रो पहिला दिएको डिस्काउन्टको अमाउन्टमा अझै डिस्काउन्ट थपियो, त्यसकारणले यहाँनिर हाम्रो यो बढेको हुनाले चाहिँ के गर्छौं, डेबिट गर्छौं। किन डेबिट गर्छौं, एक्सपेन्सको रुल अनुसार। यसरी हुन्छ, क्याश अकाउन्ट एसेट हो, एसेट बढ्यो त्यसकारण डेबिट भयो। हिमाल राई एसेट अकाउन्ट हो, एसेट बढ्यो एसेट घट्यो त्यसकारणले क्रेडिट भयो। डिस्काउन्ट अलाउड भनेको एक्सपेन्स अकाउन्ट, एक्सपेन्स बढ्यो त्यसकारण डेबिट भयो। अब जर्नल हामी केबाट स्टार्ट गर्छौं, डेबिट पहिला लेख्छौं, डेबिट अकाउन्ट्सहरुलाई, त्यसकारण क्याश अकाउन्ट हामी डेबिट गर्छौं, क्याश सर्टकटमै लेख्यौं, क्याश अकाउन्ट डेबिट। कति आएको छ हाम्रो क्याश 2900 आएको छ, त्यहाँ त्यति लेख्ने। त्यसपछि गएर हामीलाई अर्को डेबिट के छ, डिस्काउन्ट अलाउड अकाउन्ट। हामीले त डिस्काउन्ट जुन हामीले दिएका छौं त्यो हामीलाई खर्च हो, त्यसकारण यो पनि हामीलाई के हुन्छ, डेबिट हुन्छ, त्यसकारण यसलाई पनि हामी डेबिट गर्नु पर्यो। डिस्काउन्ट कति हामी दिएका छौं, 100 दिएका छौं। त्यसपछि क्रेडिट के छ हाम्रो, हिमाल राई। हिमाल राईको अकाउन्टलाई हामीले के गर्नु पर्यो, पुरै अमाउन्टले क्यान्सल गर्नु पर्यो नि त। पुरै भने के हो, 3000 ले क्यान्सल गर्नु पर्यो। भनेपछि उहाँसँग हामी लिनु दिनु केही छैन भने देखाउनु त, डेबिट भएकोलाई क्रेडिट गरेपछि मात्र क्यान्सल हुन्छ हैन। भनेपछि यहाँ हेर्नुस् त, हामीले क्याश अकाउन्ट हिमाल राईको अकाउन्टलाई क्लोज गर्यौं, उहाँको अकाउन्ट बन्द भयो। बन्द किन भयो भन्दा 2900 उहाँले हामीलाई क्याश पेमेन्ट गर्नुभयो र 100 हामीले उहाँलाई के गर्यौं, डिस्काउन्ट अलाउड गर्यौं, त्यसकारण उहाँको अकाउन्ट बन्द भयो। अब यसको नेरेसन हामी के लेख्छौं, बिङ रिसिभ्ड क्याश फ्रम, यहाँ चाहिँ कसले दिनुभयो, हिमाल राई इन फुल सेटलमेन्ट।
डिस्काउन्ट भनेर नलेख्दा पनि केही फरक पर्दैन। यसरी चाहिँ हामीले डिस्काउन्ट अलाउ गरेको कन्डिसन पनि हामी यहाँनिर छलफल गर्यौं। हामीले अघि हामीले ठिक छ 11 नम्बर हाम्रो गयो, हामी 12 नम्बरमा जाँदैछौँ। भिडियो अलि लामो हुँदैछ, तपाईहरुलाई चाहिँ बोर फिल भएको नि हुनसक्छ, इन्ट्रेस्ट क्रिएट गर्नु होला। त्यस पछाडि गुड्स सोल्ड अफ रुपीज 13,000। अब हाम्रो सामान 13,000 मा हामीले बेचेको ट्रान्ज्याक्सन छ, सिम्पली ट्रान्ज्याक्सन। अब तपाईहरुले कतिको बुझ्नु भएको छ ल भन्नुस् त। गुड्स सोल्ड अफ रुपीज 30,000 क्याश हो कि इज इट क्याश अर क्रेडिट ट्रान्ज्याक्सन? के हो? क्याश हो। व्हाई? बिकज देयर इज नट मेन्सन any name of the person or any name of the organization to whom goods have been sold. हो कि हैन त? यहाँ सामान उदाहरण बेचेको हो कि होइन भने थाहा पाउनु त मान्छेको नाम दिनु पर्यो नि। अनि यहाँ क्याश नभने पनि मान्छेको नाम नदिएपछि क्याशै हुन्छ। त्यसकारणले यहाँनिर हामीले सामान पक्कै पनि क्याशमा बेच्यौं। क्याश अकाउन्ट एउटा भयो। त्यसपछि गएर हाम्रो अर्को इन्भल्भ के हुने भयो भन्दा सेल्स अकाउन्ट हुने भयो। हामीले उदाहरण बेचे पनि क्याशमा बेचे पनि प्रत्येकचोटि हामी सेल्स अकाउन्ट नै हुन्छ। क्याश पनि हाम्रो क्याश अकाउन्ट हाम्रो के हो? एसेट अकाउन्ट हो भने सेल्स अकाउन्ट हाम्रो के हो? रेभिन्यू अकाउन्ट हो। र यसको रुल हामी याद गरौँ। क्याश हामीले बेचेपछि हाम्रो क्याश आइरहेको छ, एसेट बढेको छ, एसेट बढेपछि के हुन्छ? डेबिट हुन्छ। भने एउटा डेबिट भएपछि अर्को अटोमेटिकली क्रेडिट हुन्छ। तर इन्क्रिज भएर डिक्रिज भयो त्यसले हेरौँ। सेल्स अकाउन्ट पनि हाम्रो के भएको छ? इन्क्रिज भएको छ। त्यसकारणले यहाँनिर क्रेडिट हुन्छ। अनि भने दुवै ठाउँमा चाहिँ हाम्रो यहाँनिर खाली हुने भयो। डिक्रिज कुनै पनि भएको रहन्छ। र जर्नल इन्ट्रिज डेबिटबाट स्टार्ट गर्छौँ। क्याश अकाउन्ट डेबिट अमाउन्ट रहेको छ हाम्रो 13,000 अनि टु के हो त? सेल्स अकाउन्ट। सेल्स अकाउन्ट हामी लेख्छौँ 13,000। being goods sold on cash। यो पनि सिम्पल नै थियो। अब बुझ्नु भयो होला। त्यसपछि हामी जान्छौँ अर्को ट्रान्ज्याक्सन। गुड्स सोल्ड अफ रुपीज 13,000 टु गीता अन क्याश। अघि मैले भनेको सबै ट्रान्ज्याक्सनमा मैले राख्ने प्रयास गरेको छु। यहाँनिर गीता त दियो तर के पनि भनिदियो? अन क्याश भने द्याट मिन्स गीता डज नट ह्याभ एनी सिग्निफिकेन्ट रोल इन दिस ट्रान्ज्याक्सन। यु क्यान सिम्पली इग्नोर इट। तपाईले यसलाई इग्नोर गर्न सक्नुहुन्छ, झुक्काउन दिएको। किनकि अन क्याश भनिसकेपछि त उधारै होइन भने व्यक्तिको नाम लेख्नु आवश्यक छैन। किन लेख्नु आवश्यक छैन? जब उधारै बेचेको छैन उसको नाम टिपेर डायरीमा राख्नु आवश्यक छैन, लेजरमा टिप्नु आवश्यक छ र? हाम्रो प्र्याक्टिकल लाइफलाई सम्झौँ त हो। यही कुरा यहाँ लागु हुन्छ। क्याश भनेको हुनाले सिम्पली अब यहाँ के हुने भयो? क्याश अकाउन्ट हाम्रो आएको छ अघिकै माथिकै। त्यसपछि गएर अर्को के आएको छ? हाम्रो सेल्स अकाउन्ट आएको छ। सेल्स अकाउन्ट आएको छ र अरू सबै कुराहरू चाहिँ के भयो? त्यही माथिकै ट्रान्ज्याक्सन भयो। खाली यो गीता चाहिँ इग्नोर गर्नुपर्छ भनेर बुझाउन मात्र मैले यो ट्रान्ज्याक्सन चाहिँ लेख्दैछु है त। भनेपछि अब जति पनि यहाँ ट्रान्ज्याक्सनहरू छ यो सबै कुराहरू सेम नै हुने भयो। ल यसरी चाहिँ सबै ट्रान्ज्याक्सन त्यो सेम नै हुने भयो। 13 को पनि बुझ्नुभयो होला। खाली गीता दिँदाखेरि गीता झुक्केर तपाईहरु नलेख्नुहोस् भन्नको लागि यो बुझाउन खोज्दैछु। क्याश भनेपछि गीताको इम्पोर्टेन्ट रोल हुँदैन। यदि क्याश थिएन भने चाहिँ यहाँनिर क्याशको सट्टामा गीता अकाउन्ट हुन्थ्यो। किनभने भन्दाखेरि गीता भनेको नि एसेट हुन्थ्यो, लिनुपर्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ। तर अहिले चाहिँ उहाँ क्याशमा उहाँले क्याशमा बेचेको हुनाले हाम्रो क्याश आयो, उहाँको कुनै इम्पोर्टेन्स रहँदैन। त्यसपछि हामी जान्छौँ पार्सल पेमेन्टतिर। पार्सल सेल्स क्रेडिट एन्ड क्याश सेल्सतिर जसरी हामी पर्चेस गरेका थियौँ फर्निचरहरू, त्यहाँ पनि गुड्सको पनि त्यही हेर्छौँ। गुड्स सोल्ड अफ रुपीज 13,000 टु रिता एन्ड मेड पार्सल पेमेन्ट अफ रुपीज 7,000 एट द सेम टाइम। है त के भयो भनेको छ त भन्दा हामीले 13,000 को चाहिँ रितालाई के गरेका छौँ? सामान बेचेका छौँ। यदि यति मात्र दिने हो भने त पुरै क्रेडिट भइहाल्यो। तर एन्ड मेड पार्सल पेमेन्ट अफ रुपीज 7,000 एट द सेम टाइम। र त्यही बेलामा चाहिँ 7,000 क्यास पनि दिएका छौँ, पेमेन्ट गरेका छौँ भने चाहिँ क्यासै हुन्छ, ब्याङ्क र चेक नबनेसम्म। 7,000 13,000 को सामान हामीले उहाँलाई उधारोमा यो चाहिँ बेचेका हौँ। तर यहाँनिर मेड पार्सल पेमेन्ट भन्दा रिसिभ्ड भने लेख्नु राम्रो हुन्छ। रिसिभ्ड अफ रुपीज 7,000 एट द सेम टाइम। र उहाँसँग हामीले कति पायौँ? 7,000 पायौँ। भनेपछि लिनुपर्ने कति मात्र भयो? 6,000 मात्र भयो। जति लिनुपर्ने हुन्छ, जति बराबरको क्रेडिट भएको हुन्छ
त्यो अमाउन्ट मात्र उहाँको नाममा लेख्न मिल्यो हो कि नि त प्र्याक्टिकल लाइफमा पनि। कसैले हाम्रो सपमा आएर चाहिँ 13,000 को सामान किन्नुभयो, हामीले 13,000 को बिल बनायौँ, तर उहाँले हामीलाई 7,000 दिएर जानुभयो भने उहाँको नाम त लेख्छौँ, तर अमाउन्ट कति लेख्छौँ? 13,000 लेख्छौँ, लेख्दैनौँ? 6,000 लेख्छौँ नि। लेखे पनि के गर्छौँ? 13,000 माइनस क्यास गिभन 7,000, ब्यालेन्स 6,000 लेख्छौँ। मतलब उहाँको नाममा ब्यालेन्स कति छ? 6,000 छ। अफकोर्स यहाँ पनि त्यही नियम लागु हुन्छ। त्यस कारणले यहाँ पनि के अकाउन्ट्स आउने भयो त भन्दा एउटा सेल्स अकाउन्ट ल मैले जे आयो त्यसलाई पहिला लेखेँ। सुरुमै डेबिट अमाउन्ट पहिला आउनुपर्छ भन्ने छैन। त्यसपछि हामीले सेल्स अकाउन्ट एउटा भयो। त्यसपछि के छ यहाँ रिता अकाउन्टको पनि नाम हामीले लेख्नुपर्ने भयो, किनकि यो पार्सेल छ, उहाँसँग हामीले लिनु छ पैसा। रिता अकाउन्ट एउटा भयो। र अर्को चाहिँ के छ? उहाँले हामीलाई पेमेन्ट पनि गर्नुभएको छ, क्यास अकाउन्ट पनि हाम्रो यहाँनिर आउँछ। भनेपछि उहाँको नेचरमा हामी जाउँ। सेल्स भनेको के हो? रेभिन्यू हो। यस अफकोर्स रेभिन्यू। त्यसपछि रिता भनेको के हो? रितासँग हामीले उधारो उठाउनु छ, उहाँलाई हामीले उधारोमा केही पार्सियल अमाउन्ट उधारो बेचेका छौँ, उहाँ हाम्रो डेटर हो। डेटर भनेको हाम्रो के हो भन्दा एसेट हो। यसलाई मैले एसेट भनेर पनि भने। डेटर भनेको लिनुपर्ने व्यक्ति। त्यसपछि गएर क्यास भनेको पनि अभियसली एसेट भइहाल्यो, थाहा पाइसक्नु भएको छ। अब यो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ हेरौँ त। सेल्स भनेर हामीले जति पटक बिक्री गर्छौँ इन्क्रिज नै हुन्छ, अभियसली क्रेडिट भयो। त्यसपछि गएर यहाँ केही पनि बाँकी रहेन। त्यसपछि हाम्रो डेटरमा हामी जान्छौँ। डेटर बढाएछ घटाएछ? बढाएछ। किन भन्दा 13,000 को सामान बेच्दाखेरि 6,000ले त लिनै बाँकी छ नि त। त्यस कारणले हाम्रो अर्गनाइजेसनमा एउटा खाता रिताको पनि खोलियो, मतलब लिनुपर्ने खाता अझै बढ्यो। त्यस कारणले यो पनि बढेको हुनाले डेबिट हुन्छ। एसेट बढेपछि डेबिट हुन्छ। यतापट्टि साइडमा चढ्ने भएन होइन, यतापट्टि साइडमा हामी चढाउँदैनौँ। अब हाम्रो एसेट अकाउन्ट अर्को छ क्यास अकाउन्ट। क्यास अकाउन्ट पनि हामीले पाएका छौँ, उहाँले हामीलाई 7,000 दिनुभएको छ। यो पनि के भएको छ? यो पनि हाम्रो बढेको रहेछ। त्यस कारणले क्यास अकाउन्ट बढेपछि पनि के हुन्छ? डेबिट हुन्छ। तिनटै कुराहरू हामीलाई बढेको रहेछ है। घटेको त कुनै पनि कुरा रहन्छ, तर रुल्स अनुसार हामीले यहाँ फलो गरिरहेका छौँ। सेल्स हाम्रो अकाउन्ट के भएको छ? बढेको छ, किनकि हामीले उधारोमा बेच्यो भने क्यासमा बेच्यो। जब हामीले सर्भिस दिन्छौँ, गुड्स दिन्छौँ भने इन्कम जेनेरेट भइहाल्छ। पैसा उठाउनु नउठाउनुसँग हाम्रो मतलब हुँदैन, क्यास र क्रेडिटसँग मतलब हुँदैन, म्याचिङ प्रिन्सिपल अनुसार। त्यस कारणले गर्दा हामीले 13,000 बेच्न साथ हाम्रो के भयो? रेभिन्यू जेनेरेट भइहाल्यो। रेभिन्यू बढ्यो, त्यस कारण क्रेडिट गऱ्यौँ। त्यसको बापतमा 7,000 क्यास आयो। हाम्रो क्यास भन्ने एसेट्स बढ्यो, त्यस कारण डेबिट भयो क्यास भन्ने एसेट्स। र अर्को चाहिँ रिता भनेको डेटर हो। हाम्रो लिनुपर्ने खाता पनि बढ्यो। लिनुपर्ने खाता बढ्यो भने पनि हामी के गर्छौँ भन्दाखेरि एसेट बढेको मान्छौँ। एसेट बढेको हुन्छ र एसेट बढ्दा पनि डेबिट हुन्छ। अब जर्नल इन्ट्री चाहिँ कसरी बनाउने भन्दाखेरि हाम्रो डेबिटबाट स्टार्ट गर्छौँ। डेबिट दुईवटा छ, एउटा रिता अकाउन्ट भयो। रिता अकाउन्ट हाम्रो डेबिट गर्छ। उहाँसँग लिनुपर्ने कति छ? हामीले त्यतिले डेबिट गऱ्यौँ। उहाँसँग लिनुपर्ने हामीले 6,000 मात्रै छ, बेचेको 13,000, तर त्यही बेलामा 7,000 उहाँले पेमेन्ट गरिसक्नु भएको छ। त्यस कारण उहाँसँग लिनुपर्ने 6,000 मात्रै। र अर्को डेबिट भएको छ हाम्रो क्यास अकाउन्ट। हामीलाई क्यास पनि आएको छ उहाँबाट। क्यास अकाउन्ट हाम्रो डेबिट कतिले डेबिट भन्दा 7,000 हाम्रो क्यास रिसिभ भएको छ अर्गनाइजेसनमा। त्यसपछि गएर हाम्रो सेल्स, हाम्रो इन्कम रेभिन्यू कतिले जेनेरेट भएको छ भन्दाखेरि 13,000ले भएको छ। हाम्रो रेभिन्यू भएको छ 13,000ले जेनेरेट, 13,000ले being goods sold on cash and credit। यसरी हामी लेख्न सक्छौँ। पार्सली पेमेन्टलाई अन क्यास एन्ड क्रेडिट भनेर लेख्दा भइहाल्यो। बुझ्नुभयो होला। अब 15 नम्बरमा जाउँ। गुड्स सोल्ड रिटर्न टु रिता। गुड्स रिटर्न मात्रै हो, यो सोल्ड भएछ, सरी। गुड्स रिटर्न टु रिता अफ ₹2,000। गुड्स रिटर्न रिता भन्दा पनि गुड्स रिटर्न टु होइन बाई, किन भन्दाखेरि हामीले त रितालाई बेचेका छौँ नि होइन। रितालाई कतिको सामान बेचेका छौँ हामीले? यहाँनिर 6,000 को सामान बेचेका छौँ। बेच्न त 13,000 बेचेको, तर उधारोमा कति बेचेका छौँ? उहाँसँग कति लिनुपर्छ? 6,000 मात्रै लिनुपर्छ। तर 6,000 लिनुपर्नेमा रिताले चाहिँ हामीलाई सामान 2,000 बराबरको सामान फिर्ता ल्याइदिनु भयो। ड्यामेज भएको हुनसक्छ, उहाँलाई चित्त नबुझेको हुनसक्छ, विविध कारण हुनसक्छ। फिर्ता ल्याइदिनु भएपछि उहाँसँग 6,000 लिनुभयो त अब भएन, 4,000 मात्रै बाँकी रह्यो। भनेपछि यसलाई जर्नलद्वारा देखाउनु पऱ्यो। भनेपछि के अकाउन्ट्स हुने भयो भन्दा यदि हामीले बेचिसकेको सामानहरू हामीलाई फिर्ता आउँछ भने, बिक्री भएको सामान, सेल्स गरेको सामान फेरि रिटर्न हुन्छ भने त्यसलाई हामी भन्छौँ सेल्स रिटर्न अकाउन्ट। सेल्स रिटर्न अकाउन्ट है। यसलाई रिटर्न इनवर्ड अकाउन्ट पनि भनेर भनिन्छ। बिक्री भएको कुरा हामीलाई फिर्ता आउँछ भने सेल्स रिटर्न अकाउन्ट हो। र सेल्स रिटर्न अकाउन्टको नेचरको पहिला कुरा गरिहालौँ। यो कुन वर्गमा पर्छ त? एसेट्स, क्यापिटल, लायबिलिटिज, इन्कम, एक्सपेन्सेस, रेभिन्युज केमा पर्छ त?
हेर्नु है त सेल्स गर्दाखेरि हामीले जति पटक सेल्स गर्छौँ चाहे क्यास होस् चाहे क्रेडिट होस् के बढ्छ रेभिन्यू बढ्छ भने बिक्री गरिसकेको कुरा जस्तै यही एक्जाम्पलमा पनि 6000ले त हाम्रो रितासँग पैसा लिनु थियो हाम्रो सेल्स त कतिले भएको खासमा 13000 भएको हो नि हाम्रो ट्रेडिङ अकाउन्टमा पोस्टिङ गर्दा 13000 चाहिँ सेल्स भनेर हामी इन्कममा चाहिँ लेख्छौँ तर उहाँले हामीलाई 2000 फिर्ता ल्याइदिइसक्नु भएको छ भनेपछि त 2000 फिर्ता ल्याइदिइसकेपछि त बिक्री गरेको 13000 त्यसमध्ये 2000 फिर्ता आएपछि त हाम्रो सेल्स त जम्मा कति हुनु पर्यो 11000 मात्रै हुनु पर्यो हैन हाम्रो सेल्स त यहाँनिर नेट सेल्स भनेको हाम्रो नेट सेल्स भनेको कति हुन्छ त्यो 13000 हो हामीले पहिला इन्कम मानेको तर अहिले 2000 हामीलाई फिर्ता आइसकेपछि हाम्रो वास्तवमा सेल्स त कति हुने भयो 11000 हुने भयो भनेपछि यो जुन 2000 लाई डेबिट क्रेडिट गर्ने कुन वर्गमा पर्छ भन्ने बुझाउन मैले यो लेख्दै छु यहाँनिर सेल्स रिटर्न भनेको के हो भन्दाखेरि हाम्रो सेल्स रिटर्न अकाउन्ट भनेको हाम्रो एक्सपेन्स अकाउन्ट हो हामी यसलाई चाहिँ एक्सपेन्स अकाउन्टको रूपमा चाहिँ ट्रिट गर्न सक्छौँ किन एक्सपेन्स भनेको त भन्दाखेरि यसले चाहिँ रेभिन्यूलाई चाहिँ डिक्रिज गर्यो अथवा चाहिँ यसलाई एक्सपेन्स नभनिकन एक्सपेन्स भन्दा पनि अझ यसलाई चाहिँ रेभिन्यू नै भनेर हामी भन्नुपर्ने हुन्छ रेभिन्यू अकाउन्टै भन्नुपर्ने हुन्छ रेभिन्यू अकाउन्टमै पर्छ त रेभिन्यू अकाउन्टमा यसले बढाउने काम गर्यो घटाउने काम गर्यो भन्दाखेरि बिक्री गर्दा चाहिँ बढ्ने काम गर्दो रहेछ बिक्री गरेको कुरा फिर्ता आउँदा चाहिँ रेभिन्यू के हुन्छ घट्छ भनेपछि रेभिन्यूको रुलले के भन्छ रेभिन्यू व्हेन रेभिन्यूज आर इन्क्रिज इट शुड बी क्रेडिटेड व्हेन रेभिन्यूज आर डिक्रिज इट शुड बी डेबिटेड भनेपछि रेभिन्यू चाहिँ घटाएको छ त्यसकारण हामी के गर्छौँ डेबिट गर्छौँ वास्तवमा चाहिँ सेल्स रेभिन्यू सेल्स रिटर्नलाई चाहिँ हामी किन डेबिट गर्छौँ भन्दाखेरि अकाउन्ट जर्नल इन्ट्री बनाउँदा किन डेबिट गर्छौँ भन्दाखेरि यसले चाहिँ हाम्रो सेल्सलाई घटाउँछ सेल्स बढ्नु भनेको रेभिन्यू बढ्नु हो भने सेल्स रिटर्नले सेल्सलाई घटाउने र सेल्स रेभिन्यू घट्नु हो रेभिन्यू घटेको हुनाले हामी यसलाई डेबिट गर्छौँ त्यसपछि गएर अब अर्को अकाउन्ट इन्भल्भ के भएको छ यहाँ बुझ्नुभयो सेल्स रिटर्न अकाउन्ट भनेको किन रेभिन्यू अकाउन्ट हो भनेर पर्चेज रिटर्न भनेको हाम्रो के हो एक्सपेन्स अकाउन्ट हुन्छ भने सेल्स रिटर्न भनेको चाहिँ रेभिन्यू अकाउन्ट हुन्छ पर्चेज रिटर्नकै बेलामा छलफल गरौँला अब अर्को के रह्यो भन्दा बाई रिता कसले फिर्ता ल्याउनु भयो त रिताले किन भन्दा रितासँग हामीले कति लिनु छ 6000 अब उहाँले 2000 ल्याइदिएको सामान फिर्ता ल्याएपछि उहाँको अकाउन्टमा कति मात्र लेख्नु पर्यो 6000 मात्रै 6000 मेटेर 4000 बनाउनु त मिलेन हैन 4000 लेख्नको लागि त हामीले जर्नलद्वारा माइनस गर्नु पर्यो रिता अकाउन्ट डेबिट भएकोलाई रिता अकाउन्ट क्रेडिट गर्नु पर्यो 2000 ले क्रेडिट गर्यो भने बल्ल 4000 बाँकी रहन्छ मतलब यहाँनिर रिताले फिर्ता दिइसकेपछि रिता अकाउन्टको पनि यहाँनिर नाम आउँछ र रिता अकाउन्ट यहाँनिर के हो एसेट अकाउन्ट हो किन भन्दाखेरि उहाँसँग हामीले लिनुपर्ने थियो नि त लिनुपर्ने भनेको एसेट अकाउन्ट हो उहाँले फिर्ता दिएपछि उहाँको लिनुपर्ने अमाउन्ट घट्छ अथवा एसेट घट्छ घटिसकेपछि हामी यहाँनिर के गर्छौँ क्रेडिट गर्छौँ हेर्नु है त दुवै घट्यो यहाँनिर एउटा चाहिँ रेभिन्यू घट्यो 2000 ले अर्को चाहिँ एसेट लिनुपर्ने पैसा पनि घट्यो त्यसकारणले यो दुवै कोलम चाहिँ हाम्रो खाली रहन्छ यताबाट इन्क्रिज भएन अब जर्नल इन्ट्रिज हामी डेबिटबाट सुरुवात गर्छौँ त्यसकारण हामी के गर्ने भयौँ सेल्स रिटर्न अकाउन्ट डेबिट 2000 टु रिता अकाउन्ट किन रिता अकाउन्ट आयो भन्दाखेरि रिता इज one of the assets here asset has been decreased so we have debited Rita account 2000 narration के भयो being goods returned by Rita ल यसरी 15 नम्बरको ट्रान्ज्याक्सन पनि यहाँले बुझ्नु भयो होला भन्ने मैले आशा गरेको छु त्यसपछि गएर हाम्रो अर्को नम्बर received a check of rupees 4500 from Gita in full settlement 4500 हैन यहाँनिर 3500 चाहिँ सुटेबल हुन्छ रितासँग हामीले 3500 को चेक पाएछौँ र उनको अकाउन्ट बन्द गर्यौँ उहाँको अकाउन्ट बन्द गर्यौँ भनेपछि रितासँग हामीले कति लिनु थियो भन्ने कुरा हामीले गीतासँग कति लिनु थियो भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्छ रिताको कुरा रहेछ हैन रिता भने कुन अकाउन्ट दिएको छ गीताको माथि पक्कै पनि माथि यसको चाहिँ ट्रान्ज्याक्सन होला गीता भनेको गीता इज 13000 हेर्नुस् गीता सोल्ड अफ रुपी 13000 टु गीता अन क्यास भनेको छ यो त क्यासमै भइहाल्यो रिता एन्ड रिसिभ 7000 एट द क्यास यो रिता हुनुपर्छ ल यो यसलाई चाहिँ मैले यहाँ गीता बनाएको छु यसलाई रिता बनाऊ यो यसले कुनै शाब्दिक अर्थ चेन्ज गर्दैन खाली त्यहाँ माथिको क्वेसन सेक्सन ल्याउन मात्रै हो अब हामी हेरौँ रिसिभ द चेक अफ रुपीज 3500 फ्रम रिता इन फुल सेटलमेन्ट रितासँग हामीले 3500 रुपियाँ लिएर उहाँको अकाउन्ट बन्द गरेछौँ भनेपछि रितासँग हामीले के कति लिनु थियो योबाट हेरौँ त 6000 रुपियाँ लिनु थियो हैन
त्यसमा पनि उहाँले हामीलाई 2000 रुपैयाँ के गर्नुभयो रिटर्न दिइसक्नुभयो रिता अकाउन्ट क्रेडिट गरिसकेपछि उहाँसँग त हामीले कति मात्र लिनुपर्छ 4000 मात्र लिनुपर्छ त्यसमा पनि उहाँले कति पेमेन्ट गर्नुभयो 3500 पेमेन्ट गर्नुभयो उहाँको अकाउन्ट बन्द गर्यो भने मतलब हामीले कति सेक्रिफाइस गर्यौँ 500 सेक्रिफाइस गर्यौँ लिएनौँ त्यो हाम्रो लागि के हो डिस्काउन्ट अलाउड भयो एक्सपेन्स भयो भनेपछि जहिले पनि यस्तो क्वेसन मात्र आउँछ इन्कम्प्लिट क्वेसन आउँछ भने यो पक्कै पनि माथिसँग रिलेटेड हुन्छ यहाँहरूले माथि अघिल्ला क्वेसनहरू हेर्नुपर्ने हुन्छ एक्जाममा होइन भने यही नै एक्जाममा मिलाएर आउँछ जस्तै इन फुल सेटलमेन्ट एगेन्स्ट द अमाउन्ट टु बी जस्तै यही क्वेसनमा चाहिँ यसरी पनि आउँछ एगेन्स्ट द अमाउन्ट टु बी रिसिभ फ्रम हर ₹4000 यसरी आइदियो भने त झन् सजिलो होइन माथि हेर्नै परेन कति लिनुपर्ने उहाँसँग लिनुपर्ने 4000 मा कति आयो 3500 लिएर हामीले के गर्यौँ उहाँको अकाउन्ट बन्द गर्यौँ भनेपछि यहाँ तीनवटा ट्रान्जेक्सनहरु भयो यदि यो पार्ट दिएन भने माथि हेर्ने यदि यो पार्ट दिएछ भने त माथि हेर्नै परेन अब यहाँ के भयो एउटा क्याश अकाउन्ट भयो चेक आएको छ सरी बैंक अकाउन्ट भयो त्यसपछि गएर रिताको अकाउन्ट बन्द गर्दै छौं रिता अकाउन्ट पनि आउनु परिहाल्यो त्यसपछि गएर हाम्रो डिस्काउन्ट दिएका छौं डिस्काउन्ट अलाउड अकाउन्ट पनि आउने भयो गिवन अकाउन्ट पनि आउने भयो यसको नेचर हेरौं त बैंक भने के हो एसेट अकाउन्ट हो एसेट अकाउन्ट रिता भनेको के हो यो पनि एसेट अकाउन्ट हो किन भन्दाखेरि उहाँ हाम्रो डेटरहरु लिनुपर्ने मान्छे हो डिस्काउन्ट भनेको के हो एक्सपेन्स अकाउन्ट हो अब त्यसपछि हाम्रो बैंक अकाउन्ट के भएको छ बैंक अकाउन्ट एसेट अकाउन्ट हो बैंक अकाउन्ट के भएको छ हाम्रो एसेट बढेको छ किनकि हामीले चेक पाएका छौं हाम्रो बैंकको ब्यालेन्स बढ्नेवाला छ हैन बढ्छ अब त्यसकारणले बैंक अकाउन्ट के भयो हाम्रो डेबिट भयो बढे बैंक एसेट अकाउन्टबाट के हुन्छ डेबिट हुन्छ यसको मतलब यो कलम खाली भयो हैन यताबाट क्रेडिट त हुने कुरा एउटा अकाउन्ट दुईचोटी डेबिट क्रेडिट त हुँदैन त्यसपछि रिता अकाउन्ट भनेको के हो रितासँग लिनुपर्ने खाता हाम्रो घट्दै छ मतलब हामीले उठाउनु पर्ने पैसा अकाउन्ट घट्दै छ भने एसेट घट्दै छ भने यो कलम खाली हुने भयो यताबाट कलममा चाहिँ हाम्रो के हुने भयो घटेपछि के हुन्छ क्रेडिट हुन्छ एसेट घटेपछि के हुन्छ क्रेडिट हुन्छ त्यसपछि गएर अर्को डिस्काउन्ट अलाउड अकाउन्ट एक्सपेन्स अकाउन्ट हो हामीले डिस्काउन्ट जति पटक दियो हाम्रो खर्च बढ्दै जान्छ त्यसकारण खर्च बढ्नु भनेको के हो डेबिट हो यताबाट साइडमा के हुने भयो यताबाट साइड हाम्रो खर्च यताबाट हामीले डेबिट गर्यौं यताबाट साइडमा हाम्रो खाली हुने भयो अब हामी स्टार्टिङ गर्छौं डेबिटबाट डेबिट के छ बैंक अकाउन्ट डेबिट छ बैंक अकाउन्ट डेबिट कति बराबरले छ भन्दा कति पैसा आएको छ 3500 आएको छ त्यसले लेख्छौं अर्को डेबिट के छ हाम्रो डिस्काउन्ट हामीले दियौ नि डिस्काउन्ट अलाउड अकाउन्ट डेबिट कति छ यसलाई इक्वल हुने सिधा हुने गरी लेख्न राम्रो हुन्छ एक्जाममा त डेबिट क्रेडिट कलम भइहाल्छ यहाँ नभएको हुनाले हाम्रो 500 हामीले सेक्रिफाइस गर्यौं डेबिट भयो अनि हामीले कतिको अकाउन्ट बन्द गर्दै छौं 4000 को अकाउन्ट बन्द गर्दै छौं कसको नाममा रिताको नाममा रिता अकाउन्टले त्यसकारण हामीले क्रेडिट गरेछ नि है रिता अकाउन्ट क्रेडिट कतिले 4000 ले नरेसन हामी लेख्छौं बीइङ रिसिभड फ्रम रिता इन फुल सेटलमेन्ट 16 नम्बर को यो ट्रान्जेक्सन को यसको नेचर हामीले बुझ्यौं यसको भेराइटिज यसमा भएका इन्फर्मेसनहरु कसरी राख्ने भन्ने कुरा बुझ्यौं अब हामी जान्छौं नेक्स्ट क्वेशनमा गुड्स कस्टिङ अफ ₹20,000 सोल्ड फर ₹25,000 है त गुड्स र एसेट्समा हामी पढ्ने कुरा बुझौं है त यहाँ दुईटा क्वेशन मैले सँगसँगै राखेको छु त्यसकारणले फर्निचर भनेको एसेट हो फिक्स एसेट्स हो अघि मैले अर्थ बुझाएँ गुड्स भनेको हाम्रो के भयो त गुड्स भइहाल्यो गुड्स भनेको हाम्रो एसेट होइन र हामीले यदि एसेटको सन्दर्भमा यदि हाम्रो यो गुड्स 20,000 पर्ने गुड्सलाई 25,000 मा बेचियो भनेर यदि गुड्सको सन्दर्भमा कम अथवा बढीमा बेचेको क्वेशन दिन सक्छ जस्तो क्वेशन दिए पनि 20,000 पर्नेले 25,000 मा बेच्दाखेरि त वास्तवमा के भयो फाइदा भयो नि प्रॉफिट भयो नि त 5,000 यहाँ यदि सामान बेचेको हकमा हो भने प्रॉफिट र लसलाई हामीले जर्नल इन्ट्रीजमा देखाउँदैनौं किन भन्दा यसको लागि हामी ट्रेडिङ अकाउन्ट बनाउँछौं हामी विस्तारै यसको बारेमा 1 बाइ 1 छलफल गर्दै जाने छौं ट्रेडिङ अकाउन्ट बनाउने बेलामा हामी एकमुष्ट रूपमा चाहिँ गुड्स बेच्दाखेरि एक वर्षभरिको कति सेल्स भयो एक वर्षभरिमा कति पर्चेज भयो जस्ता कुराहरुबाट एकैचोटी डिफरेन्स निकालेर एकमुष्ट रूपमा चाहिँ हामी त्यसको ग्रस प्रॉफिट अथवा ग्रस लस निकाल्छौं भने एसेट
बेच्दा अथवा एसेट्स किन्दाखेरि हाम्रो पुराना एसेट्सहरू बेच्दाखेरि भनौँ न, किन्दाखेरि त कुरै भएन, बेच्दाखेरि हामी लसमा अथवा कहिलेकाहीँ प्रफिटमा बेच्न सक्छौँ भने त्यसरी लस अथवा प्रफिट भएको कुरालाई चाहिँ हामी जर्नल इन्ट्रिजमा त्यही बेलामै बनाउनुपर्छ। किन भन्दा एसेट्स भनेको कहिलेकाहीँ मात्र हुने ट्रान्जेक्सनहरूलाई चाहिँ हामीले जर्नल इन्ट्री बनाएर पास गरिहाल्नुपर्छ। तर सामानहरू किन्दा बेच्दा भएको लस र नाफालाई चाहिँ हामी एकैचोटि ट्रेडिङ अकाउन्टले कभर गर्ने हुनाले गुड्स कस्टिङ 20,000 सोल्ड फर ₹15,000 भने पनि रेकर्ड गर्नु परेन, मतलब चाहिँ प्रफिट र लसलाई रेकर्ड गर्नु परेन। ट्रान्जेक्सन त रेकर्ड हुन्छ। कसरी हुन्छ म यहाँ भन्छु। हाम्रो यो कस्टिङलाई हामी रेकर्ड गर्दैनौँ, सेल्स भ्यालुलाई मात्र रेकर्ड गर्छौँ। कतिमा हामीले बिक्री गऱ्यौँ 25,000, यसलाई मात्र बिक्री गर्छौँ। हुनसक्छ यहाँ 15,000 15,000 आएको 15,000 मात्र रेकर्ड गर्छौँ। त्यस कारणले सेल्स भ्यालुलाई हामीले रेकर्ड गर्ने, यो कुरा बुझ्ने। किन भन्दाखेरि यो बिक्री र त्यही सामान किन्दा लाग्ने कस्ट, पर्चेज प्राइस बिचको डिफरेन्स नै हाम्रो प्रफिट अथवा लस हुन आउँछ। त्यो कारणले त्यो वर्षको अन्तिममा ट्रेडिङ अकाउन्ट बनाएर गरिने हुँदा त्यो सामानको सन्दर्भमा, गुड्सको सन्दर्भमा चाहिँ जर्नल इन्ट्रिजमा नाफा र नोक्सान चाहिँ इन्डिभिजुअल ट्रान्जेक्सन वाइज देखाइँदैन, ट्रान्जेक्सन वाइज देखाइँदैन। यो कुरा बुझ्नु पऱ्यो है। त्यस कारणले अब यहाँनिर अकाउन्ट सिम्बल के हुनुभयो त भन्दाखेरि कस्टिङलाई, यो कस्टिङलाई हामी इग्नोर गर्छौँ। यसलाई चाहिँ हामी केही पनि रेकर्ड गर्दैनौँ, हामी सेल्स भ्यालुलाई मात्र गर्छौँ। भनेपछि नर्मल ट्रान्जेक्सन एउटा सेल्स अकाउन्ट भयो र यो केमा भएको छ त भन्दाखेरि क्यासमा भएको छ, केही भनेको छैन, क्यास हुन्छ, क्यास अकाउन्ट भयो। सिम्पल। अब त यहाँ एउटा कुरा बुझ्नुहुन्छ, खालि यो कस्टिङलाई चाहिँ किन होला भनेर मैले क्वेसन बनाएको। सेल्स अकाउन्ट भनेको के हो? रेभिन्यू अकाउन्ट हो। अनि क्यास भनेको के हो? एसेट अकाउन्ट हो। अब हामी इन्क्रिज र डिक्रिज के भयो? रेभिन्यू हाम्रो इन्क्रिज भएको छ, रेभिन्यू बढेपछि क्रेडिट हुन्छ। अनि हाम्रो क्यास पनि हामीलाई आइरहेको छ हैन, क्यास पनि हाम्रो प्राप्त गरेका छौँ र एसेट बढेको छ, त्यस कारणले डेबिट हुन्छ। अब यहाँनिर हाम्रो खाली हुने भयो, खाली हुने भयो। अब जर्नल इन्ट्रिज हामी कसरी बनाउँछौँ? क्यास अकाउन्ट डेबिट, किनकि हाम्रो एसेट बढेको छ कतिले? 25,000। हाम्रो कस्टिङलाई, कस्ट कति पर्छ त्यसलाई हामी इग्नोर गर्छौँ, टु सेल्स अकाउन्ट, सेल्स अकाउन्ट, सेल्स अकाउन्ट 25,000 है। कुरा बुझ्नुभयो होला। यदि मान्नु कि यहाँनिर चाहिँ 15,000 भएको भए के हुन्थ्यो सर? लसमा बेच्यो, लसमा बेच्यो भने हामीले यहाँ क्यास अकाउन्ट डेबिट 15,000 टु सेल्स अकाउन्ट 15,000, हामीले सेल्स भ्यालुलाई मात्र लेख्छौँ, यहाँ लस र प्रफिटलाई हामी यहाँनिर देखाउँदैनौँ। सामानको हकमा मात्रै भन्दैछु मैले। बिङ गुड्स सोल्ड एट प्रफिट भनेर त हामी भन्न सक्छौँ, तर अब हामी त्यो पनि नलेख्ने, गुड्स सोल्ड बिङ गुड्स सोल्ड अन क्यास मात्रै भनेर सिम्पली लेख्दा हुन्छ, किनकि क्यास र प्रफिट र लस हामी एकैचोटि ट्रेडिङ अकाउन्टमा देखाउँछौँ। तर एसेटमा चाहिँ के हुन्छ त मैले देखाउनुपर्छ, किन भन्दा यो सधैँ बेच्ने उद्देश्यले किनिँदैन र वर्षको अन्तिममा यसको एडजस्ट गरिने होइन। यसको सुरुमै जर्नल इन्ट्रिज बनाएर हामीले लेजर अकाउन्ट खोलेर सबै कुरा देखाइसक्नुपर्छ। त्यस कारण फर्निचर कस्टिङ अफ ₹20,000 सोल्ड फर ₹25,000 भने चाहिँ केमा बेच्यो? हामीले नाफामा बेच्यो नि त। यदि लसमा बेच्यो लस हुन्छ, नाफामा बेच्यो प्रफिट हुने भयो होइन। अब यसको अकाउन्ट के इन्भल्भ भयो भन्दा तपाईँले एउटा चाहिँ फर्निचर अकाउन्ट भइहाल्यो, फर्निचर हामीले बेचेका छौँ, फर्निचर अकाउन्ट भयो। त्यसपछि अर्को चाहिँ हाम्रो सेल्स गरेका छौँ क्यासमा, क्यास आयो होइन, एउटा चाहिँ अर्को क्यास भयो। र त्यसपछि अर्को चाहिँ हाम्रो नाफा अथवा नोक्सान के भयो त? नाफा नोक्सानमा यहाँ नाफा भएको छ, यसलाई चाहिँ प्रफिट अन सेल अफ फर्निचर भन्ने एउटा अकाउन्ट हामीले खोल्नुपर्ने हुन्छ। यदि लस भएको भए चाहिँ के गर्ने? लस अन सेल अफ फर्निचर भन्ने है त। नेचर अफ अकाउन्ट अफ फर्निचर भनेको के हो? एसेट अकाउन्ट हो। अनि त्यसपछि क्यास भनेको हाम्रो पनि के हो? एसेट अकाउन्ट हो। अब प्रफिट अन सेल अफ फर्निचर भनेको के हो? प्रफिट हो होइन, प्रफिट भएको छ, लस भए लस हो। र हाम्रो रुल अनुसार फर्निचर हामीले बेचेका छौँ, एसेट घटेको छ, त्यस कारणले यहाँ इन्क्रिजमा लेख्ने कुरै भएन, डिक्रिजमा भयो। एसेट घटेपछि के हुन्छ? क्रेडिट हुन्छ है त। त्यसपछि गएर हाम्रो क्यास अकाउन्ट, हामीलाई क्यास आइरहेको छ, एसेट बढिरहेको छ, त्यस कारण डेबिट हुन्छ। अब यो ठाउँमा चाहिँ हाम्रो केही पनि हुने भएन क्रेडिटमा। फेरि हाम्रो प्रफिट, प्रफिट के भएको छ? बढेको छ, बढेको हुनाले चाहिँ हाम्रो के हुने भयो? जर्नल इन्ट्रिज क्रेडिट हुने भयो। प्रफिट बढेपछि क्रेडिट हुन्छ होइन, इन्कम बढेपछि क्रेडिट हुन्छ, रेभिन्यू बढेपछि क्रेडिट हुन्छ नि, यहाँ केही पनि हुने भएन। यसरी चाहिँ हामीले लेख्ने। यदि मान्नुहोस् यो लस अन सेल अफ फर्निचर भएको यहाँ लस हुन्थ्यो, लस चाहिँ बढेपछि के हुन्थ्यो? डेबिट हुन्थ्यो, यहाँ डेबिट हुन्थ्यो। अहिले प्रफिट बढेको छ, क्रेडिट भयो, लस बढेको भए डेबिट हुन्थ्यो। जर्नल इन्ट्रिज के हुने भयो भन्दा डेबिटबाट स्टार्ट गर्छौँ। क्यास अकाउन्ट डेबिट है त। कति क्यास आयो हामीलाई? 25,000 क्यास आएको छ। त्यसपछि गएर क्रेडिट के गर्ने? टु फर्निचर, हाम्रो फर्निचर हामीले बेचेका छौँ, फर्निचर अकाउन्ट हाम्रो वाट हेज गन आउट फ्रम द बिजनेस, आवर एसेट हेज बिन डिक्रिज बाई रुपिज कतिले? हाम्रो यसको कस्ट प्राइसले चाहिँ हाम्रो घट्छ है, यसको कस्ट प्राइस बराबरले चाहिँ हाम्रो एसेट घट्छ। यसको कस्ट प्राइस कति थियो त? 20,000। जतिमा बेच्यो पनि हाम्रो कस्ट प्राइसले घट्ने भयो। त्यस कारणले त हामीलाई के भयो?
फाइदा भयो। 20,000 पर्ने सामान 25,000 मा फर्निचर पुरानो फर्निचर 25,000 मा बेच्यौँ। यो पुरानो फर्निचर अथवा यो हाम्रो एसेट बेच्ने कम्पनी होइन, फेरि एसेट बेच्ने फर्निचर बेच्ने कम्पनीको लागि त फेरि सेल्स अकाउन्ट हुन्छ, यसमा पनि 25,000 रेकर्ड हुन्छ है। एसेट्स बेच्ने कम्पनीको लागि फर्निचर भनेको गुड्स हुन आउँछ, त्यस्तो अवस्थामा कम्पनीको नाम माथि देखाउनु पर्यो। तर क्वेसनले केही नभनेको यस्तो भनेको अवस्थामा चाहिँ हाम्रो कम्पनीमा रहेको पुरानो फर्निचर हामीले बेच्दैछौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ओल्ड फर्निचर भनेर यसरी आएको हुन्छ हुन चाहिँ क्वेसनमा। भनेपछि हाम्रो यहाँ ओल्ड फर्निचर अकाउन्ट चाहिँ के भयो, माइनस भयो र हामीलाई प्रफिट भएको छ, फाइदा भएको छ। त्यस कारणले हामीले के लेख्छौँ, प्रफिट अन सेल अफ फर्निचर भनेर लेख्छौँ। कति फाइदा भएको छ, 5,000 फाइदा भएको छ। यदि लस भएको भए त्यही हिसाबले हामी एडजस्ट गर्छौँ। लस भएको भए के हुन्थ्यो, क्यास अकाउन्ट डेबिट हुन्थ्यो, लस पनि डेबिट हुन्थ्यो, टु लस अन सेल अफ फर्निचर डेबिट हुन्थ्यो, टु फर्निचर अकाउन्ट भनेर बस्थ्यो। अब यहाँनिर बिङ ओल्ड फर्निचर सोल्ड एट अ प्रफिट, प्रफिटमा हामीले ओल्ड फर्निचर बेच्यौँ भन्ने कुरा यसले एक्सप्लेन गर्यो। होप यु हेभ अन्डरस्टुड टिल नाउ। लेट्स गो फर द अनदर 19 नम्बर, जुन एकदमै इम्पोर्टेन्ट क्वेसन हो, स्टुडेन्ट्सहरूले धेरै पटक सोच्ने र बुझ्न आवश्यक पनि हुने, फाइनल अकाउन्टमा पनि पटक पटक आउने, 11-12 मा पनि पटक पटक सोध्ने क्वेसनमा यो ट्रान्जेक्सन पर्छ। गुड्स सोल्ड लस्ट बाई फायर अफ रुपिस 20,000, कहिलेकाहीँ चोरले चोरेर पनि हुनसक्छ। एन्ड इन्सुरेन्स क्लेम एडमिटेड अफ रुपिस 10,000 ओन्ली। अब अलिकति म थोरै ब्याकग्राउन्ड भन्छु। हामीले बेच्ने सामानहरूको गोडाउनमा इन्सुरेन्स गरेका हुन्छौँ र आगलागी भयो, चोरले चोरेर लगेको खण्डमा हामीले त्यसको कम्पेन्सेसन प्राप्त होस् भनेर चाहिँ हामीले प्रत्येक वर्ष एउटा सर्टेन प्रिमियम तिरेर चाहिँ रिस्क चाहिँ कभर गरेका हुन्छौँ। मानिलिउँ हाम्रो गोडाउनमा भएको सामान 20,000 आगलागी भएर नष्ट भयो भने इन्सुरेन्स कम्पनी आएर हेर्छ र हेर्दाखेरि उसले चाहिँ केही सामानहरू अझै काम लाग्ने देख्यो भने उसले के भन्न सक्छ, तपाईँलाई 10,000 रुपियाँ चाहिँ पाउनुहुन्छ है भनेर एउटा लेटर, क्लेम लेटर बनाएर दिन सक्छ। यति दिनपछि तपाईँले पैसा पाउनुहुनेछ भन्छ। त्यस कारण क्लेम एडमिटेड भनेको वी हेभ नट रिसिभ द मनी, जस्ट वी हेभ रिसिभ द क्लेम है, राइट, वी हेभ राइट टु क्लेम एगेन्स्ट द्याट लस। यसको अर्थ के हो भन्दा जति सामान जल्यो 10,000 को तपाईँले क्लेम पाउनुहुन्छ भने 10,000 को चाहिँ हामीले क्लेम पायौँ, तर 10,000 त हाम्रो के भयो, क्लेम पाएनौँ। जति क्लेम पाउँदैनौँ त्यो क्लेम नपाएको अमाउन्ट चाहिँ हाम्रो लस हुन्छ। अनि क्लेम पाएको अमाउन्ट चाहिँ इन्सुरेन्स कम्पनीबाट लिनुपर्ने हुन्छ। उसले सर्टेन डे पछि 15 डेज 20 डेज पछि चाहिँ हामीलाई त्यति बराबरको रकम दिन्छ। 9 दिन जेलसम्मको लागि हामीलाई स्योर भइसक्यो नि त आउनेवाला छ, लिगल्ली हामी चाहिँ इन्सुरेन्स कम्पनीसँग क्लेम गर्न सक्छौँ। त्यस कारण यो लिगल क्लेम जुन रिसिभेबल अमाउन्ट हुन्छ यो पनि एसेट हुन्छ। यहाँ एसेट बढ्यो, त्यस कारण जति इन्सुरेन्स कम्पनीले दिन्छु भनेको छ त्यो एसेट हुन्छ। र जति सामान हाम्रो जलेर नष्ट हुन्छ त्यसले चाहिँ हाम्रो पर्चेजलाई घटाउँछ। हामीले सामान किन्दा पर्चेज अकाउन्ट डेबिट गरेका हुन्छौँ भने त्यो बेच्दै नबेचिकन लस भएर घट्छ भने त्यसलाई हामी पर्चेज अकाउन्ट क्रेडिट गर्छौँ, किनकि पर्चेज भनेको एक्सपेन्स हो, एक्सपेन्स पर्दा डेबिट हुन्छ भने बेच्दै नबेची यदि लस भएर जान्छ भने हामीले त्यसलाई खर्च भनेर देखाउन पाउँदैन, एक्सपेन्स घटेको मान्नुपर्छ र पर्चेज घट्नु भनेको क्रेडिट हो। भनेपछि यहाँनिर ट्रान्जेक्सनहरू के आउने भयो भन्दा एउटा चाहिँ पर्चेज अकाउन्ट आउने भयो, पर्चेज अकाउन्ट। त्यसपछि गएर एउटा चाहिँ गुड्स लस्ट बाई फायर अकाउन्ट आउने भयो। किन यो आयो भन्दाखेरि यहाँ लस पनि भएको छ हामीलाई। र त्यसपछि गएर इन्सुरेन्ससँग हामीले लिनु छ, इन्सुरेन्स क्लेम रिसिभेबल अकाउन्ट, इन्सुरेन्स क्लेम रिसिभेबल भनौँ न। भनेपछि अब यहाँ कुरा बुझौँ। अब कहिलेकाहीँ के हुन्छ, 20,000ले हाम्रो लस भएको छ, 20,000 इन्सुरेन्सबाट हामीलाई क्लेम आयो भने के हुन्छ त्यसको म यहाँ चर्चा गर्छु। पहिला यो क्वेसन अनुसार चाहिँ हामी हेरौँ पर्चेज अकाउन्ट, हाम्रो पर्चेज कतिले घटेको छ। हामीले इन्सुरेन्सबाट पाए पनि नपाए पनि, आधी पाए पनि पुरै पाए पनि हाम्रो गोडाउनमा भएको सामान त 20,000ले घट्यो भन्दाखेरि हामीले किनेको कुरा घट्यो भने त्यसलाई पर्चेज अकाउन्ट अन्तर्गत त्यो पर्छ। हाम्रो सामान किन्नु भनेको पर्चेज गर्नु हो र पर्चेज अकाउन्ट को जुन हामीले किनेको सामान नै घटेपछि पर्चेज अकाउन्ट हामीले के गर्नुपर्छ, यहाँनिर क्रेडिट गर्नुपर्छ। पर्चेज अकाउन्ट भनेको हाम्रो के हो भन्दा एक्सपेन्स अकाउन्ट हो, सरी नेचर अफ अकाउन्ट यसको चाहिँ एक्सपेन्स अकाउन्ट हो, र एक्सपेन्स अकाउन्ट अन्तर्गत चाहिँ यहाँनिर पर्चेज भनेको हाम्रो खर्च बढेको छ घटेको छ। हाम्रो यदि हामीले त्यसलाई बेचेको भए चाहिँ पहिला पर्चेज गरेको कुरा चाहिँ हामी डेबिट गरे हुन्छ, खर्च माने हुन्छौँ। बेच्दै नबेची यदि त्यो जलेर नष्ट हुन्छ भने घटेको मान्नुपर्छ। त्यस कारणले हाम्रो यहाँनिर पर्चेज घटिरहेको छ। पर्चेज घट्दा खर्च घट्दाखेरि के हुने भयो त, पर्चेज भनेको खर्च हो, खर्च घट्यो भनेपछि के हुने भयो, क्रेडिट हुने भयो हैन। त्यसपछि गएर अब हाम्रो सेकेन्डमा गुड्स लस्ट बाई फायर भनेको छ। अब 20,000 मा 10,000 मात्र इन्सुरेन्सले दिन्छु भन्यो भनेपछि त हामी 10,000 त दिएन, जति बराबरको पैसा हामीलाई उठ्दैन, त्यो चाहिँ हाम्रो के भयो, लस अकाउन्ट भयो, हाम्रो लागि लस भयो। अब त्यस कारण लस भएको हुनाले हामीले के गर्नु पर्यो,
हाम्रो लस बढेको छ घटेको छ, हाम्रो लस बढेको छ किन भन्दा हामी लस बिहोर्नु पर्यो, लस बढेको हुनाले के हुन्छ डेबिट हुन्छ। अनि हाम्रो यतापट्टि सेकेन्डमा केही नहुने भयो। अब लास्ट वानमा हाम्रो के हुने भयो भन्दाखेरि इन्सुरेन्स क्लेम रिसिभेबल, इन्सुरेन्सले दिउँला भनेको आउनु बाँकी पैसा भनेको एसेट हो, त्यसकारण एसेट अकाउन्ट हो, यो करेन्ट एसेट अकाउन्ट अन्तर्गत पर्छ। अब यहाँनिर एसेट अकाउन्ट बढ्या छ घट्या छ, लिनुपर्ने पैसा बढ्या छ, त्यसकारण एसेट के भयो बढ्या छ, लिनुपर्ने पैसा हाम्रो बढेको छ भने यतापट्टि केही पनि नहुने भयो। अब यसलाई चाहिँ हामीले यदि क्वेसन यस्तो थियो भने 20,000 मा 20,000 नै क्लेम आएको भए के हुन्थ्यो भन्दाखेरि यो हाम्रो लसै हुन्थ्यो, यो अकाउन्ट चाहिँ जेरो हुन्थ्यो। त्यस्तो अवस्थामा के हुन्थ्यो एक्सपेन्स अकाउन्ट र इन्सुरेन्स क्लेम चाहिँ 20,000 हुन्थ्यो भने 20,000 मा एउटा पनि क्लेम आएन भने के हुन्छ पुरै लस हुन्छ। त्यस्तो अवस्थामा पर्चेज अकाउन्ट टु गुड्स लस्ट बाइ फायर अकाउन्ट मात्रै हुन्छ। भनेपछि अवस्था के छ त्यो अनुसारले हामीले बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो पर्चेज अकाउन्ट डेबिट हुन्छ क्रेडिट हुन्छ भन्दा क्रेडिट हुन्छ, पहिला डेबिटबाट स्टार्ट गर्नु पर्यो, गुड्स लस्ट बाइ फायर, गुड्स लस्ट बाइ फायर अकाउन्ट डेबिट। किन भन्दाखेरि यो लस भयो, लस बढेपछि डेबिट हुन्छ। डेबिट कतिले भयो भन्दा हाम्रो 10,000 ले मात्र भयो। यहाँ सामान त 10,000 को जल्या हो नि सर किन 10,000 मात्र लेख्नुभयो भनेर सोध्दै हुनुहुन्छ होला। सामान 20,000 ले जले पनि हामीलाई चाहिँ क्यास 10,000 दिउँला भनेको छ नि त, त्यसकारणले दिउँला भनेको कटाएर बाँकी रहेकोलाई मात्र लस भनेर लेख्नुपर्ने हुन्छ। डेबिट भयो। त्यसपछि अर्को चाहिँ इन्सुरेन्सबाट पैसा आउनेवाला छ त्यो पनि एसेट भयो हैन। यहाँनिर जुन हामीले लेखिसकेका डेबिट छ इन्सुरेन्स क्लेम रिसिभेबल अकाउन्ट डेबिट कति हुने भयो 10,000 वाला आउनेवाला छ। अनि त्यसपछि हाम्रो पर्चेज हाम्रो खर्च चाहिँ कतिले घट्यो त। अब हाम्रो खर्च भने देखाउन पाइएन। पहिला हामी सुरुमा सामान किनेर 20,000 को लिएर आएर स्टोरमा राखेका थियौँ, त्यति बेला हामीले पर्चेज अकाउन्ट डेबिट भनेर गरेका थियौँ, खर्च भएको थियो। तर त्यो बेच्दै नबेचिकन त्यसलाई हामीले खर्च मात्रै भनेर देखायो भने हाम्रो लस देखिन्छ। त्यो भएको हुनाले त्यसलाई हाम्रो म्याचिङ प्रिन्सिपलले अलाउ गर्दैन। त्यो कारणले गर्दा हामीले यदि कुनै पनि वस्तु किनेका छौँ र त्यो नबेचिकन लस भएर जान्छ, चोरले लान्छ भने हामीले पर्चेजलाई नै घटाउनुपर्छ अथवा हाम्रो खर्च नै कम देखाउनु पर्ने हुन्छ। यहाँ खर्च घटेको हुनाले के हुन्छ क्रेडिट हुन्छ। रिजन के हो एक्सपेन्सेस डिक्रिज भएको छ र हाम्रो एक्सपेन्सेस कति डिक्रिज भएको छ भन्दा 20,000 डिक्रिज भएको छ। हाम्रो खर्च चाहिँ 20,000 डिक्रिज भयो, पर्चेज घट्यो, तर 10,000 चाहिँ हाम्रो आउनेवाला छ, त्यसकारण 10,000 लस भयो। यदि मान्नुहोस् यो 20,000 मा हाम्रो 20,000 नै यहाँ आउनेवाला भए हाम्रो के हुन्छ यो लस जेरो हुन्छ। कुरा बुझ्नुभयो नि। त्यस्तै गरी 20,000 मा एउटा पनि हाम्रो चाहिँ यो पैसा आउनेवाला छैन भने हाम्रो लस कति हुन्छ 20,000 नै हुन्छ। यसरी चाहिँ हामी मिलाउँछौँ। पुरै के छ आउनु बाँकी चाहिँ हाम्रो रिसिभेबल अकाउन्ट भयो, दिन्छु भनेको रिसिभेबल अकाउन्ट डेबिट गर्ने, जति आउँदैन त्यो लस गर्ने, अनि जति जल्छ त्यति बराबरले चाहिँ क्रेडिट गर्ने, पर्चेज अकाउन्ट गर्ने र त्यो अमाउन्ट थपघट हुनसक्छ, त्यो हिसाबले हामी मिलाउने हो। अब यसको न्यारेसन के हुने भयो त बिङ गुड्स लस्ट बाई फायर एन्ड इन्सुरेन्स क्लेम यसमा पार्शियल भनौँ, अलिकति मात्र आएको छ, फुल आएको छैन। पार्शियल इन्सुरेन्स क्लेम रिसिभेबल, क्यास रिसिभ भनेको छैन यहाँ। एडमिटेड इन्सुरेन्स क्लेम एडमिटेड भनेको वी क्यान रिसिभ द्याट क्लेम आफ्टरवर्ड्स हैन, विदिन सर्टेन पिरियड अफ टाइम यो भनेको। अब यहाँनिर हाम्रो डेप्रिसिएसन अन मसिन अफ ₹10,000 भनेको छ, यसको पनि छलफल गरौँ हामी। यो एसेटसँग रिलेटेड भएको हुनाले त्योसँग रिलेटेड ट्रान्जेक्सनहरूलाई मैले यहाँ राखेको छु। डेप्रिसिएसन भनेको चाहिँ हाम्रो र एप्रिसिएसन भनेको के हो भन्दाखेरि हामीले कुनै पनि फिक्स एसेट्स पर्चेस गरिसकेपछि त्यसको बेनिफिट हामी फ्युचरमा गएर पनि लिन्छौँ। त्यो भएको हुनाले एसेट्स किनेको कुरालाई एक्सपेन्सेस मान्दैनौँ भने जुन वर्ष हामी एसेट किन्छौँ त्यो वर्ष पनि हामीले जति टाइम चलायौँ त्यति टाइम चलाएको केही भ्यालु त खिइन्छ नि त, अथवा त्यसको भ्यालु डिक्रिज हुँदै जान्छ। त्यसकारण डेप्रिसिएसन भनेको चाहिँ के हो एसेट्सको विरुद्धमा हामीले चार्ज गरिने एउटा एक्सपेन्स हो। डेप्रिसिएसनले कुनै पनि एसेट्सको भ्यालुलाई घटाउँदै लान्छ र यदि 20 वर्षसम्म त्यसको आयु छ भने 20 वर्षमा त्यो एसेट्समा हामीले गरेको लगानी जेरो हुन्छ र त्यो सबैलाई हामीले खर्चमा परिणत गर्छौँ, एक्सपेन्सेसमा कन्भर्ट गर्छौँ। भने एप्रिसिएसन भनेको चाहिँ कुनै पनि एसेट्सको मूल्य बढ्नु हो। एसेट्सको मूल्य बढ्नुलाई चाहिँ हामी एप्रिसिएसन भन्छौँ। जो इन्कम हुन्छ त्यसले चाहिँ हाम्रो एसेट्सको मूल्य बढाएको हुनाले त्यसलाई हामी इन्कमको रूपमा ट्रिट गर्नुपर्छ। डेप्रिसिएसनले हाम्रो एसेट्सको मूल्य घटाउँछ, त्यसकारण यो एक्सपेन्स हो र यसलाई चाहिँ हामीले एक्सपेन्सेस रूपमा ट्रिट गर्नुपर्ने भयो। भनेपछि यहाँ डेप्रिसिएसन अन मसिन ₹10,000 भनेपछि एउटा चाहिँ डेप्रिसिएसन अकाउन्ट नै भइहाल्यो। डेप्रिसिएसन यो वर्षको अन्त्यमा काटिन्छ, डेप्रिसिएसन अकाउन्ट भयो। डेप्रिसिएसन अकाउन्ट भनेको हाम्रो
एक्सपेन्स हो, यसको नेचर के हो, एक्सपेन्स हो। किन एक्सपेन्स हो भन्दा हामीले त्यो एसेट्सको बेनिफिट जति जति लिँदै जान्छौँ त्यति त्यति बेनिफिटलाई हामी खर्चमा कन्भर्ट गर्दै जान्छौँ, त्यस कारणले यो इयर बाई इयर हुन्छ, एक्सपेन्स भयो। त्यसपछि गएर अर्को अकाउन्ट भनेको यहाँ मसिनरी नै भयो। यो चलाइसकेपछि हामीले सर्टेन टाइम एसेट्स चलाइसकेपछि मसिन चलाएपछि त्यसको भ्यालु पनि घट्दै जान्छ नि त, त्यस कारणले मसिन भनेको त के हो, एसेट हो, एसेट अकाउन्ट भइहाल्यो। अब यसको चाहिँ इन्क्रिज भएको छ कि डिक्रिज भएको छ भन्दाखेरि डेप्रिसिएसन भनेको खर्च त बढेको छ, बढेपछि के हुन्छ, डेबिट हुन्छ। तर एसेट्स चाहिँ हाम्रो के भएको छ, घटेको छ। किन भन्दाखेरि हाम्रो एसेट्स त चलाउँदै जाँदा घट्दै जान्छन्, जतिचोटि डेप्रिसिएसन हामी काट्दै जान्छौँ त्यति नै हामीले मसिन चलाउँदै गएर त्यसको भ्यालु घट्दै जानु हो। त्यसकारण यहाँनिर मसिनरी बढेको छैन, घटेको छ। मसिनरी घट्यो भने के हुन्छ, क्रेडिट हुन्छ। रुल्स के को रुल युज हुन्छ, एसेटको रुल। मसिनरी भनेको एसेट अकाउन्ट हो, एसेट अकाउन्ट बढ्यो घट्यो भने क्रेडिट हुन्छ। अब जर्नल इन्ट्रिज यसको के भनेको डेबिटबाट हामी स्टार्ट गर्छौँ। मसिनरी अकाउन्ट हाम्रो डेबिट भनेको डेप्रिसिएसन अकाउन्ट छ नि हैन, किन भन्दाखेरि मसिनरी त घटिरहेको छ। डेप्रिसिएसन अकाउन्ट डेबिट, कतिले डेबिट भएको छ, 10,000। अनि 2 के हो, मसिनरीको त हाम्रो एसेट घटिरहेको छ, त्यसकारण मसिनरी अकाउन्ट 10,000। अब यसको न्यारेसन के हुने भयो, being depreciation charged on machinery। यसरी चाहिँ डेप्रिसिएसन हामी गर्छौँ भने यसको उल्टो एप्रिसिएसन हुन्छ। अब एप्रिसिएसन कसरी गर्छौँ भन्ने कुरा बुझिसक्नुभयो होला। एउटा त एप्रिसिएसन अकाउन्ट हुन्छ, एप्रिसिएसन अकाउन्ट भयो। एप्रिसिएसन भनेको हाम्रो के भयो, इन्कम अकाउन्ट भयो। अब इन्कम अकाउन्टमा हाम्रो एप्रिसिएसन इन्कम भयो भने यो केमा एप्रिसिएट गरिरहेको छ, हामीले ल्यान्डमा। ल्यान्ड भनेको हाम्रो के भयो, एसेट भयो, एसेट अकाउन्ट भयो। अब इन्क्रिज डिक्रिज के भयो भन्दा एप्रिसिएसन गर्दाखेरि इन्कम पनि बढेको छ, इन्क्रिज भयो, इन्कम बढेपछि क्रेडिट हुन्छ। अनि त्यसले चाहिँ ल्यान्डको भ्यालु बढायो। जस्तो यो वर्ष किनेको ल्यान्ड प्रत्येक अर्को वर्ष त फेरि मूल्य बढ्ने भइराखेको हुन्छ नि त। यहाँ चाहिँ 2 लाखले बढ्यो भन्ने अर्थ लाग्छ। त्यो 2 लाख एप्रिसिएसन भनेको इन्कम भयो, क्रेडिट भयो। अनि त्यसले ल्यान्डको भ्यालु बढाउने हुनाले हाम्रो ल्यान्ड एसेटको भ्यालु त बढ्यो, बढेको हुनाले इन्क्रिजमै पर्यो, डेबिट भयो। एसेट बढेपछि डेबिट हुन्छ भनेपछि नि यहाँ यो खाली हुने भयो, यो पनि खाली हुने भयो। अब हाम्रो जर्नल इन्ट्रेस्ट चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो एसेट्सको मूल्य बढ्यो, ल्यान्ड अकाउन्ट डेबिट कतिले बढ्यो भन्दा 2 लाखले बढ्यो। त्यसपछि गएर 2 एप्रिसिएसन भनेको इन्कम हो, इन्कम बढेपछि के हुन्छ, क्रेडिट हुन्छ हैन। इन्कमको रुल हामीले युज गरेर त्यो गर्ने हो। नरेसन के हुने भयो त, being land appreciated, being land appreciated भनेर लेख्छौँ। यसरी ल्यान्डको मूल्य बढ्यो भनेर हामी लेख्छौँ। ल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अहिलेसम्मको भिडियो राम्रोसँग हेर्नुभयो होला भन्ने आशा लिएको छु। यो भिडियो यदि तपाईँहरूले हेर्दा बोर लागेर बिचमा छोड्नु भएको भए पनि फेरि कन्टिन्यू गर्नु होला, यसलाई ब्रेकअप गरेर पनि हेर्न सक्नुहुनेछ। र यहाँसम्म हेर्दा कुनै कन्फ्युजन, कुनै कमेन्ट भए कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, ताकि नेक्स्ट भिडियोमा मैले त्यसलाई सुधारेर बनाउन सक्छु। र यदि भिडियो मन परेको खण्डमा यसलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, र सेयर गरिदिएर धेरै साथीहरूमाझ पनि पुर्याइदिनु होला। र अहिलेसम्म तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, र नयाँ नयाँ भिडियो हेर्नको लागि सँगै रहेको बेल आइकन बटनमा पनि प्रेस गर्नुहोला, ताकि नेक्स्ट भिडियो बनाउन साथ तपाईँहरूलाई त्यसको इन्स्ट्यान्ट नोटिफिकेसन मिलोस्। र अन्य आजको जर्नलमा बाँकी रहेका थुप्रै ट्रान्जेक्सनहरू बाँकी रहेका छन्, लायबिलिटिज, एक्सपेन्सेस, इन्कमका, त्यो भिडियो हेर्नको लागि यसका अन्य पार्टहरू पनि हेर्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच फर वाचिङ द भिडियो टिल नाउ।